चाहिँ भन्नु ल मलाई ल ओके त्यहाँ हेरौँ त त्यहाँ हामी सोसियो कल्चरल इन्भाइरोमेन्टमा थियौँ होइन फर्स्टमा हामीले के पढाएको थियौँ कन्सेप्ट अफ सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर फर्स्ट टपिक हामी त्यो पढ्यौँ होइन त्यसको लगतै हामीले के त कम्पोनेन्ट्स अफ सोसियल कल्चरल इन्भाइरोमेन्ट भनेर त्यसमा रिलेटेड के त कम्पोनेन्ट्सहरू हामीले हेरेको थियौँ होइन फर्स्टमा हामीले के भनेको थियौँ एटिच्युड्स अफ के त पिपुल टु वर्क भनेको थियौँ सेकेन्डमा फ्यामिली सिस्टम भन्दै थियौँ त्यसमा चाहिँ के त जोइन्ट फ्यामिली र के त न्युक्लियर फ्यामिली त्यो भइहाल्यो होइन थर्डमा चाहिँ के त कास्ट सिस्टम भनेर भनिराखेका थियौँ फोरमा रिलिजन फाइभमा एजुकेसन सिक्समा म्यारिज सेभेनमा ह्याबिट भइहाल्यो होइन त्यसपछि एटमा प्रिफरेन्सेस ल्याङ्ग्वेज ट्रेडिसन्स बिजनेस इथिक्स सोसियल ट्रेन्ड्स र के त फाइनल्ली नम्बर 13मा चाहिँ हामीले के भन्यौँ सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर चाहिँ हामीले के त ओभरअल के त कम्पोनेन्ट्स अफ के त सोसियल कल्चर इन्भाइरोमेन्ट भनेर त्यो टपिक हामीले त्यहाँ पढेका थियौँ होइन अब यहाँ कम्पोनेन्ट्स भन्ने बित्तिकै हामीले मेनली के बुझ्नु पर्यो अब यहाँ दिएको अहिले मैले पहिले पनि भने नि अब यहाँ दिएको जति पनि कम्पोनेन्ट्स छ यसले चाहिँ ओभरअल सबै अब वर्ल्ड वाइड नै भनौँ यानि कि सबैलाई कभरेज यानि गर्ने किसिमले चाहिँ त्यहाँ राखिएको पोइन्ट्सहरूलाई त्यो अर्थमा हामीले बुझ्न सक्छौँ होइन अब त्यसपछि के त अर्को टपिक भने हामीले के भनेको थियो इम्प्याक्ट अफ के त सोसियो कल्चरल इन्भाइरोमेन्ट टु के त बिजनेस भनेको थियो होइन त्यसमा हामीले फर्स्टमा फ्यामिली भन्यौँ एजुकेसनल के त इन्स्टिट्युसन रिलिजन वर्कफोर्स डाइभर्सिटी र के त कस्टम्स एन्ड के त सुपरस्टिसन्स भनेको थियौँ अब जेनरली चाहिँ अब भनौँ न सोसियल कल्चर इन्भाइरोमेन्टको यी कम्पोनेन्ट्सहरूले चाहिँ बिजनेसलाई चाहिँ अब कुन वेमा चाहिँ के त इम्प्याक्ट पार्छ होइन त्यो अर्थमा भन्न खोजेको थियो होइन अब फ्यामिली स्ट्रक्चरको आधारमा पनि न्युक्लियर फ्यामिली होइन त्यसको जोइन्ट फ्यामिली अब जुन छ त्यो अनुसारले चाहिँ प्रोडक्टहरूको डिमान्ड हुन्छ भन्ने अवस्थामा होइन त्यो थियो अब एजुकेसन इन्स्टिट्युसनको थ्रुबाट चाहिँ अब जुन किसिमको चाहिँ एजुकेसनहरू प्रोभाइड गरिएको हुन्छ सम्भवतः त्यसले पनि एउटा चाहिँ के त अब उसको आफ्नो नलेज उसको आफ्नो चाहिँ भनौँ न एजुकेसनको थ्रुबाट पनि उसले त्यो जुन कुरा बुझेको हुन्छ सम्भवतः त्यसकै आधारमा के गर्ने प्रोडक्टहरू बाई गर्ने सेल गर्ने सम्भवतः ती कुराहरू पनि हुनसक्छ पनि भनेको थियो हामीले त्यसको लगतै हामीले रिलिजन भन्यौँ वर्कफोर्स डाइभर्सिटी भन्यौँ कस्ट एन्ड सुपरस्टिसन्स भन्यो अब यो सबै के त इम्प्याक्ट अफ के त सोसियो कल्चर इन्भाइरोमेन्ट टु बिजनेस यानि कि यी कम्पोनेन्ट्सहरूको थ्रुबाट चाहिँ जेनरली बिजनेस इन्भाइरोमेन्टमा चाहिँ भनौँ न बिजनेसमा भनौँ अझ कुन किसिमले चाहिँ अब इम्प्याक्ट पार्न सक्छ भन्ने अर्थमा त्यो अर्थमा हामीले यो टपिक हामीले एउटा हेरेका थियौँ होइन त्यसपछि लगतै हामीले के त कम्पोनेन्ट्स अफ के त नेप्लिज सोसियो कल्चर इन्भाइरोमेन्ट भनेर फर्स्टमा चाहिँ हामीले एटिच्युड्स भनेर बनाएको थियौँ अब यहाँ चाहिँ हामीले भन्यो नि अब यो चाहिँ के त कम्पोनेन्ट्स अफ नेप्लिज भनेको छ नि त नेप्लिज सोसियो कल्चर इन्भाइरोमेन्ट चाहिँ अब नेपालको चाहिँ सोसियो कल्चर इन्भाइरोमेन्टलाई त्यो अर्थमा हामीले बुझ्न खोजेको है त भने चाहिँ फर्स्ट हामीले के भन्यौँ एटिच्युड्स भनेर भन्यौँ होइन एउटा त्यो हामीले अगाडि पढिहाल्यौँ त्यसपछि भ्यालुज एन्ड के त बिलिभ्स भनेर अर्को सेकेन्ड टपिकमा भ्यालुज एन्ड के त बिलिभ्स भनेर त्यो अनुसारले के त भ्यालुको अर्थ र बिलिभको कुराहरू चाहिँ हामीले त्यो पढिसकेका थियौँ त्यसपछि रिलिजन र फाइनली के त ल्याङ्ग्वेज भनेर चाहिँ लगभग हामीले यति नै कभर गरिसकेका जस्तो लागेको छ एकदम मलाई ठिक छ ल अब त्यसपछि हामीले यहाँ पढ्नुपर्ने भनेको चाहिँ के त अब एजुकेसनको पढ्दा चाहिँ हामी कन्टिन्यू गर्छौँ है त भने चाहिँ अगाडिपट्टि हामीले एटिच्युड भयो भ्यालुज एन्ड के त बिलिभ्स भयो त्यसपछि रिलिजन भयो त्यसपछि ल्याङ्ग्वेज होइन ल्याङ्ग्वेज भइसकिसकेपछि अब हामी के त एजुकेसनमा छौँ है त ल अब हेर्दै जाउँ अब यहाँ एजुकेसन भन्ने बित्तिकै अब जेनरली के त हामीले यहाँ अब एजुकेसन के त इट इज द प्रोसेस अफ रिसिभिङ अर के त गिभिङ सिस्टमेटिक इन्स्ट्रक्सन स्पेसल्ली एट ए स्कुल अर के त युनिभर्सिटी भनेर चाहिँ अब जेनरली अब जुन हामीले स्कुलमा पढ्छौँ होइन जुन हामीले युनिभर्सिटीको थ्रुबाट चाहिँ जुन किसिमको हामीले नलेज गेन गर्छौँ इभन अहिले हामी त्यही नै गरिरहेका छौँ होइन अब भन्नुको अर्थको के हो त भन्दाखेरि सिधै बुझ्दाखेरि चाहिँ अब भनौँ न एजुकेसन भन्ने बित्तिकै अब जेनरली चाहिँ प्रोसेसिङ अफ रिसिभिङ अर के त गिभिङ होइन सिस्टमेटिक इन्स्ट्रक्सन होइन सिस्टमेटिकल्ली अब हामी जुन किसिमको चाहिँ होइन अब नलेजहरू गेन गर्छौँ होइन त्यो चिजहरू चाहिँ अब भनौँ न अब त्यो किसिमको हामी प्रोभाइड गर्छौँ जेनरली त्यही कुराहरूलाई चाहिँ हामीले एजुकेसन भन्न खोजिएको होइन अब यसमा पनि अब डिफ्रेन्ट के त स्कुल्सहरू भइहाल्यो त्यसपछि युनिभर्सिटिजहरू पनि अझ बढी के त अरू युनिभर्सिटिजहरू पनि हामीले देख्न सक्छौँ सम्भवतः यसको कारणले गर्दा अब डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट किसिमको करिकुलम होइन कन्टेन्टहरू हुन्छन् होइन अब त्यो अनुसार सिलेबस हुन्छ सम्भवतः त्यही अनुसारले अब आफ्नो स्टुडेन्टहरूलाई त्यो अनुसारको चाहिँ के गरिएको हुन्छ नलेजहरू प्रोभाइड गरिएको हुन्छ होइन अब त्यसलाई नै जेनरली अब त्यो टाइपको प्रोसेसलाई हामीले जेनरली एजुकेसन भन्न खोजिएको होइन अब त्यो कुराहरू हो अब यसमा चाहिँ हामीले के भनेको छ इट प्रोड्युस डिफ्रेन्ट लेभल्स अफ त म्यान पावर द्याट आर इसेन्सियल फर द डेभलपमेन्ट अफ अ कन्ट्री हो अब एजुकेसन भन्ने बित्तिकै अब पर्टिकुलर एउटै मात्र भन्ने त भएन नि त होइन अब यसमा हाम्रो त डिफ्रेन्ट फ्याकल्टीहरू हुन्छ अब इभन हामीले नै अब अहिले नै हेर्ने भने पनि ह्युमेनिटिज भयो म्यानेजमेन्ट भन्छौँ साइन्स भन्छौँ डिफ्रेन्ट फ्याकल्टिज हुन्छ त्योभित्र पनि के त डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ होइन त्यो अनुसारले त्यो प्रोग्रामहरू पढिराखिएको हुन्छ अनि अब ती कारणहरूले नै गर्दाखेरि के हुने भयो त भन्दाखेरि त्यो अनुसारको के त डिफ्रेन्ट के त म्यान पावर्सहरू चाहिँ के हुँदै जान्छ अब प्रोड्युस हुन्छ भन्न खोजिएको किनभने अब पढ्ने भनेर एउटै मात्र टपिक भन्ने हुँदैन त्यहाँ के त डिफ्रेन्ट टाइप्स अफ के त भनौँ न
चाहिँ प्रोग्रामहरू भयो त्यो अनुसारले सब्जेक्टहरू हुन्छन् हैन त्यो कन्टेन्टहरू पढेको हुन्छ सम्भवतः अब जसले जे पढ्छ त्यही कुरा त जान्दछ नि अब साइन्स फ्याकल्टीबाट जाँदा अब साइन्सका अब टर्म्सहरू त्यहाँ उसलाई थाहा हुन्छ म्यानेजरल टर्म्सहरू पढ्दाखेरि म्यानेजमेन्ट रिलेटेड टर्म्सहरू उसलाई थाहा हुन्छ त्यसमा रिलेटेड टर्मोलोजीहरूको बारेमा उसले नलेज गेन गर्ने भयो हैन अब त्यसकै आधारमा चाहिँ के हुने भयो त भन्दाखेरि अब जुन सब्जेक्ट पढियो भनौँ यानि कि जुन प्रोग्राम पढ्यो सम्भवतः त्यही पढिएकै आधारमा नै के त ऊ त्यससँग रिलेटेड नलेज उसँग हुँदै जान्छ हैन जसले गर्दाखेरि के हुन्छ त्यहीसँग सम्बन्धित अब आफ्नो फिल्डसँग रिलेटेड भएर चाहिँ त्यो किसिमको म्यान पावरहरू चाहिँ के हुँदै जान्छ डेभलप हुँदै जान्छ भनेर भन्न खोजिएको होइन एजुकेसन ग्रेटली इम्प्याक्ट्स अनि के त बिजनेस डिसिजन्स हुन्छ अब एजुकेसनले पनि के त ग्रेटली इम्प्याक्ट होइन अनि के त बिजनेस डिसिजन हुन्छ बिजनेस डिसिजन मेकिङमा चाहिँ यसले चाहिँ के त ग्रेटली इम्प्याक्ट पर्छ भन्न खोजेको अब यो चाहिँ कस्तो अब कुन लेभलको चाहिँ अब एजुकेटेड अब भनौँ न म्यान पावरहरू चाहिँ त्यसमा इन्भल्भमेन्ट छ टिममा को कति छन् होइन अब सबै ती चिजहरूले पनि बिजनेस डिसिजन मेकिङमा चाहिँ अब एजुकेसनले त इम्प्याक्ट पर्छ नै भन्न खोजिएको होइन अब त्यो अनुसारले चाहिँ अब म्यानेजमेन्ट गर्दाखेरि म्यानेजमेन्ट रिलेटेड भनौँ न त्यो किसिमको म्यान पावरहरू चाहियो कतिपय टाइममा अब भनौँ न अब इन्जिनियरिङ पार्ट पनि हुनसक्छ कुनै प्रोडक्टहरूको डिजाइन यताउता भन्ने त्यो किसिमको टेक्निकल पार्टहरूमा टेक्निकल नलेज भएको चाहिँ म्यान पावर चाहिन सक्छ त्यो अनुसारले इन्जिनियरहरू चाहिन सक्ने भयो अब कम्प्युटर चलाउनु पर्यो सबै इन्फर्मेसन सिस्टमहरूलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो त्यो अनुसारले त्योसँग रिलेटेड म्यान पावरहरू चाहियो भनेपछि अब यहाँ एजुकेसन लेभलले पनि के गर्छ त भन्दाखेरि बिजनेसको डिसिजन मेकिङलाई चाहिँ के त त्यो अनुसारको के त इम्प्याक्ट पर्छ है भन्न खोजिएको होइन अ सर्वे सोज द्याट लिटरेसी रेट आर सब्सटेन्सली हायर इन के त अर्बन एरियाज अब नेपालको हाम्रो आफ्नो केसमा हामीले हेर्ने हो भने चाहिँ अब लगभग प्राय अर्बन एरियामा चाहिँ अब अलिक बढी एजुकेटेड होइन पिपुलहरू चाहिँ अलिक बढी यानि कि लिटरेसी रेट होइन यानि कि साक्षरता अलिक बढी छ है भनेर भन्न खोजेको त्यसको कम्पेरिजनमा रुरल एरियामा चाहिँ अलिक कम छ है भन्न खोजेको भने चाहिँ अर्बन एरियामा चाहिँ 64% चाहिँ के भएको देखिन्छ त भन्दाखेरि हाम्रो एजुकेटेड पिपलहरू भएको देखिन्छ भने अब साक्षरता लेभल यानि लिटरेसी रेट जुन हामीले भन्छौँ नि होइन जेनरली 64% अर्बन एरियामा देखिन्छ भने त्यो अनुसारले फेरि के भन्दाखेरि अब रुरल एरियामा चाहिँ 36% चाहिँ देखिन्छ भनेर त्यो अर्थमा भन्न खोजेको अब त यहाँ डाटा त हामीले पहिले पनि भन्थ्यौँ अब यहाँ चाहिँ पछिल्लो पटकको सेन्ससहरू एकर्डिङ टु नेसनल सेन्सस 2068मा 39% क्लास 1 to 5सम्म पढ्ने होइन क्लास 6 to देखि 8सम्म चाहिँ 20.30% 10.20% अप टु द एसएलसी भन्यो अब यो त सबै चेन्ज भइसकेको छ किनभने अब सेन्सस भएकै छैन नि त पछिल्लो पटक होइन 68मा चाहिँ सेन्सस भयो अब 78मा हुनुपर्ने ड्यु टु कोभिड अब त्यो चिजहरू अगाडि बढ्न सकेको छैन होइन त्यो भएकोले गर्दा हामीले 10 वर्ष अगाडिको चाहिँ डाटा हामीले हेऱ्यौँ होइन 68मा सेन्सस भयो होइन अब नेपालको सेन्सस अब नेपालको जनगणना त्यही समयमा भएको त्यही समयको डाटालाई चाहिँ हामी सर हेर्ने हो भने चाहिँ हामीले त्यही 1 to 5सम्म 39% त्यही पहिलाकै डाटाहरू हो यो अब एसएलसी भयो 10 अब एसएलसी पनि अलिकति एसटिई भयो होइन एउटा 10.20% अप्पर लेभल जान्छ एसएलसी इन नेपाल भनेर चाहिँ त्यो अर्थमा चाहिँ दिएको है अब यो चाहिँ हामीले डाटाको केसमा चाहिँ अब यसैलाई नै हामीले अथेन्टिक मान्नुपर्छ किनभने अब लास्ट टाइम के त अब सेन्सस नभएकोले गर्दा 68 छ त्यसैलाई नै हामीले के गर्नुपर्छ अब वैधानिकता मान्नु पर्यो भन्ने अर्थमा है एउटा त्यो भयो डिफ्रेन्ट स्कुल्स कलेज एन्ड युनिभर्सिटी प्रोभाइड फर्मल एजुकेसन नेपाल अब नेपालमा जति पनि अब रनिङ भएको जति पनि स्कुल छन् कलेज छन् युनिभर्सिटीहरू छन् अब सबैले के गर्छ भन्दाखेरि फर्मल एजुकेसन चाहिँ के गरेको देखिन्छ त प्रोभाइड गरिराखेको देखिन्छ है भनेर भन्न खोजिएको होइन अब त्यो सँगसँगै अब अरू के त भोकेसनल ट्रेनिङ इन्स्टिच्युट्सहरू भयो अर्गनाइजेसन्स प्रोभाइड द टेक्निकल एजुकेसन भनेको छ अब जति पनि स्कुल कलेज युनिभर्सिटीहरूमा चाहिँ अब नर्मली फर्मल एजुकेसन अब एकाडेमिक जुन हामी भन्छौँ नि होइन अब त्यो किसिमको चाहिँ हामी भनौँ न अब एजुकेसनहरू प्रोभाइड गरिराखेको देखिन्छ भने त्यो बाहेक सिटिबिटी भयो अब उनीहरूले चाहिँ के भयो भन्दाखेरि ट्रेनिङ इन्स्टिट्युटहरूको रूपमा चाहिँ उनीहरूले चाहिँ अब भनौँ त्यो किसिमको टेक्निकल नलेजहरू चाहिँ प्रोभाइड गरेको देखिन्छ त्यो बाहेक कति प्राइभेट पनि धेरै पनि छन् होइन त्यो अनुसारले के त उनीहरूले चाहिँ टेक्निकल नलेजहरू चाहिँ होइन अब कतिपय टाइममा वेटर अब त्यही त हो नि वेटर भयो अब के छैन वेटर भयो कुकमा भयो अब यता के अरे सिलाइ बुनाइ भन्ला एउटा ब्युटिसियन भन्ला त्यो सबै त्यही किसिमको के त ट्रेनिङहरू चाहिँ के त अब प्रोभाइड गरिराखेको देखिन्छ है भनेर भन्न खोजेको र पनि अब स्कुल कलेज युनिभर्सिटी लेभलको चाहिँ अब सर्टिफिकेट भनौँ यानि कि अब त्यसको ट्रान्सक्रिप्ट भनौँ त्यसको चाहिँ अब छुट्टै भनौँ न आइडिज पनि छ सँगसँगै अब थ्योरिटिकल नलेज भएको चाहिँ अब फर्मल एजुकेसनको पनि चाहियो सँगसँगै के त अब टेक्निकल अब कतिपय टेक्निकल फिल्डमा हो भन्यो भने त्यो अनुसारले टेक्निकल नलेजको पनि भनौँ न त्यो अनुसारको उसको एक्सपिरियन्स पनि चाहिन्छ तर के त दुइटैको कम्पोजिसन चाहिँ चाहिन्छ है अब हामी त्यो फिल्डमा जाँदाखेरि नि यसो हामीले फिल गऱ्यौँ भने पनि अब टेक्निकली रूपमा चाहिँ अब ट्यालेन्ट छ त्यो अनुसारले ऊ चाहिँ भनौँ न अब स्किलफुल भए तापनि फेरि उसको सँगसँगै के त अब एकाडेमिक
क्वालिफिकेसनको कुराहरू पनि सँगसँगै आउँछ। त्यो भएकोले गर्दा अब एकाडेमिक क्वालिफिकेसन पनि चाहियो, सँगसँगै अब टेक्निकल फिल्ड हो भने टेक्निकल नलेज भएको पनि स्किल पनि चाहियो। दुईटैको कम्पोजिसन राम्रो भयो भने चाहिँ अब अलि चाँडो चाहिँ भनौँ प्रोग्रेस गर्न सकिन्छ, ठाउँमै पुग्न सकियो भन्न खोजिएको होइन। अब तर के त अब स्किल छ होइन, भोकेसनल ट्रेनिङ भनेर अब जुन किसिमको चाहिँ टेक्निकल नलेजहरू उसँग छ, तर एकाडेमिक के त सर्टिफिकेट छैन भनौँ, यानि कि कलेजको युनिभर्सिटीको त्यो किसिमको चाहिँ सर्टिफिकेट नहुँदाखेरि चाहिँ कतिपय कन्डिसनमा चाहिँ त्यसले चाहिँ प्रब्लम पनि क्रिएट गरेको पनि देखिन्छ होइन एउटा कुरा। फेरि के त फर्मल एजुकेसनसँग रिलेटेड भनेर जुन हामी कलेज युनिभर्सिटीको मात्र सर्टिफिकेट भयो, टेक्निकल नलेज भएन भने फेरि उतापट्टि फिट नहुन पनि सक्छ होइन। त्यो भएकोले गर्दा अब दुइटै इम्पोर्टेन्ट छ भन्न खोजिएको होइन। भने चाहिँ अब स्कुल पनि पढ्नु पऱ्यो, कलेज पनि पढ्नु पऱ्यो, युनिभर्सिटी पनि पढ्नु पऱ्यो, त्यो अनुसारले अब त्यो अनुसारको डकुमेन्टेसन पनि आफ्नो पनि चाहियो, र सँगसँगै के त अब सर्टेन पिरियडको टेक्निकल नलेज पनि, र त्यसमा आफ्नो भनौँ न फिल्डमा चाहिँ नलेज भइदियो भने अझ राम्रो भन्ने हुन्छ होइन। तर नेपालमा त प्रायः त्यही त हो नि, पढाइ एकातिर काम एकातिर भएको जस्तो प्रायः जस्तो देखिन्छ होइन। अब पढाइ चाहिँ अब भनौँ न अब प्रायः अब कतिपय सेक्टरहरूमा त त्यस्तो पनि देखिन्छ नि। अब ह्युमेनिटिज पढ्नेहरू उता बैङ्कमा जाइरहेर जब गरेर, साइन्स पढ्नेहरू यता जब गरेर बसिरहेको पनि हामीले देख्न सक्छौँ होइन। भने चाहिँ अब त्यो फिल्ड चाहिँ अब आफ्नो फ्याकल्टी हुन्छ, त्यो अनुसारले चाहिँ अब आफूले पढेकै फिल्डमा चाहिँ काम गर्न सक्यो भने अझ बढी राम्रो मानिन्छ खास चाहिँ होइन। अब त्यो तर अब नेपालको केसमा चाहिँ अब त्यो किसिमको के त अब भनौँ न एजुकेसनहरू प्रोभाइड गर्छ भनेर मात्र बुझौँ है त। ल अब यो चाहिँ हाम्रो एजुकेसन भयो। त्यसको लगतै हामीले यहाँ सोसियल इन्स्टिट्युसन्सहरू भन्दाखेरि छौँ है। अब हेरौँ त सोसियल इन्स्टिट्युसन रिफर टु सेट अफ लाइक अ फ्यामिली स्कुल विच आर इसेन्सियल टु मेन्टेन द अर्डरली एरेन्जमेन्ट अफ द सोसियल स्ट्रक्चर भन्दैछौँ है त। भने चाहिँ हाम्रो सोसियल इन्स्टिट्युसन भने चाहिँ हामीले के बुझ्नु पऱ्यो अरे सेट अफ लाइक के त फ्यामिली स्कुल होइन, विच आर इसेन्सियल टु मेन्टेन द अर्डरली एरेन्जमेन्ट अफ द के त सोसियल स्ट्रक्चर, यानि कि ओभरअल अब सोसाइटीमा जुन भएको स्ट्रक्चर्सहरू छ त्यो कुराहरूलाई चाहिँ अब मेन्टेन गर्न भनौँ, म्यानेज गर्नको लागि चाहिँ जेनरली सोसियल इन्स्टिट्युसन्सहरू चाहिँ के हुन्छ इम्पोर्टेन्ट हुन आउँछ भन्न खोजेको। सोसियल इन्भल्भ के त सोसियल सर्भिसेस भन्छ, उनीहरू चाहिँ बढी के त सोसियल सर्भिसमा बढी हाइली इन्भल्भ हुन्छन् भन्न इन्भल्भ हुन्छ भनेर त्यो अर्थमा भन्न खोजिएको होइन। अब यसमा चाहिँ सोसियल इन्स्टिट्युसन इन्भल्भ इन के त सोसियल सर्भिसमा चाहिँ उनीहरूले हाइली इन्भल्भ हुन्छन् होइन। दे मेन्टेन द रिलेसनसिप विथ द इन्डिभिजुअल्स, बिजनेस अर्गनाइजेसन्स एन्ड के त सोसाइटी, यानि कि अब सबैजनाको रिलेसनसिप भनौँ, यानि कि उनीहरूसँग एकअर्कामा चाहिँ त्यो सबैको रिलेसनसिपहरू चाहिँ मेन्टेन गरिएको हुन्छ। अब यसमा मेनली सोसियल इन्स्टिट्युसन भने चाहिँ हामीले कसलाई बुझ्छौँ त भन्दाखेरि अब यहाँ तलबाट बुझ्नुपर्छ है। यो चाहिँ हामीले सोसियल अर्गनाइजेसन क्यान टेक मेनी फर्म्स होइन, मेनी फर्म्स डिपेन्डिङ अन द के त सोसियल कन्टेक्स्ट आधारमा चाहिँ अब डिफ्रेन्ट फर्महरू चाहिँ क्रिएट भएको हुन्छ सोसाइटीमा होइन। त्यो अनुसारको त्यो किसिमको अर्गनाइजेसनहरू बनिराखेको हुन्छ। अब यहाँ त अर्गनाइजेसन भने चाहिँ टु अर मोर पिपल ग्यादर एट के त वान प्लेस भनेर बुझ्न सक्छौँ। धेरै 2000 बढी व्यक्तिहरू एक ठाउँमा भएपछि हामीले त्यसलाई सङ्गठन अर्गनाइजेसन भनेर बुझ्नु पर्यो। भनेपछि अब जुन किसिमको चाहिँ अब इन्स्टिट्युसन अब जुन हामीले संस्था बन्यो भने अब त्यो अनुसारले के हुने भयो त भन्दाखेरि अब सोसियल कन्टेक्स्ट, यानि कि अब कन्टेक्स्टको आधारमा चाहिँ डिपेन्ड हुन्छ, यानि त्यो अनुसारले के चाहिँ डिफ्रेन्ट के त अर्गनाइज फर्महरू बन्छ। अब जेनरली के हुनसक्छ भन्दाखेरि फ्यामिली कन्टेक्स्ट भन्यो। अब फ्यामिली कन्टेक्स्ट भनेर चाहिँ हामीले के त करेस्पोन्डिङ सोसियल अर्गनाइज इज द के त एक्सटेन्डेड फ्यामिली भनेर चाहिँ हामीले बुझ्नु पर्यो। बिजनेस कन्टेक्स्टको पोइन्ट अफ भ्यूबाट हामीले हेऱ्यौँ भने चाहिँ फेरि के भन्नु पर्यो भन्दाखेरि कम्पनी, यानि कि कर्पोरेसन इन्टरप्राइजेस हामी जे जति भन्छौँ त्यो चाहिँ बिजनेस कन्टेक्स्टको आधारमा के त कम्पनीहरू बनिराखेको हुन्छ, कर्पोरेसन बन्छ भन्न खोजेको। अब एजुकेसन कन्टेक्स्टबाट हेऱ्यौँ भने चाहिँ के त इट मे बी स्कुल युनिभर्सिटी हुन्छन् भन्न खोजेको। फेरि पोलिटिकल कन्टेक्स्टबाट हामीले हेऱ्यौँ भने गभर्मेन्ट पोलिटिकल पार्टी भन्न खोजेको। भन्नुको अर्थ भनेको चाहिँ अब यहाँ सोसियल इन्स्टिट्युसन भन्ने बित्तिकै जेनरली चाहिँ त्यही सोसाइटीमै भएको के त डिफ्रेन्ट इन्स्टिट्युसन होइन, डिफ्रेन्ट अर्गनाइजेसन्स भन्न खोजेको। यानि कि अब हामीले सिधै बुझ्दाखेरि चाहिँ अब स्कुल कलेजहरू भयो, अब त्यो ठाउँमा चाहिँ अब आफ्नो लेभल अनुसारले पढ्न जाने आफ्नो ठाउँमा भइहाल्यो होइन। अब भोलि गएर अब त्यही स्कुल कलेजमा पढेर चाहिँ अब भनौँ न पढिसकिसकेपछि उसले मानव जब गर्छ भने चाहिँ यार उसले आफ्नै कम्पनी खोल्छ, एज एन एन्टरप्रेन्योर भएर चाहिँ ऊ देखिन चाहन्छ या हुन्छ होइन। त्यो बाहेक अरू कुनै ठाउँमा जब गर्छ भने फेरि के त बिजनेस कन्टेक्स्टमा चाहिँ के त जान सक्छ भन्न खोजिएको हो नि त होइन। अब एउटा कोही अब कोही त पोलिटिकल होइन पार्टीहरूसँग रिलेटेड भएर चाहिँ पोलिटिकल पार्टीहरू होइन गभर्मेन्ट अब त्यही पोलिटिकल पार्टीबाट चाहिँ अब भनौँ न अब पोजिसन बढ्दा गभर्मेन्ट लेभलसम्म पुग्ने भन्ने अर्थमा होइन हो। भनेपछि अब एउटै सोसाइटीमा के त अब डिफ्रेन्ट कन्टेक्स्टहरू हुन सक्छन्, डिफ्रेन्ट कन्टेक्स्टको आधारमा चाहिँ डिफ्रेन्ट के त सोसियल इन्स्टिट्युसन्सहरू बन्छ भन्न खोजिएको होइन। अब फ्यामिली भयो भने फ्यामिलीको आधारमा हुने भयो, अब बिजनेस कन्टेक्स्टको आधारमा भयो भने विभिन्न कम्पनीहरू कर्पोरेसन हुन्छ, तर जे जति भए पनि अब यही सोसाइटीभित्रै रहने पनि त यिनीहरू सबैजना भन्न खोजिएको होइन। अब चाहे स्कुल होस्, चाहे युनिभर्सिटी होस्, चाहे के त पोलिटिकल पार्टी होस्, अब कहाँको त भन्दाखेरि अब यही भनौँ न सोसाइटीभित्रको होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के त सोसियल इन्स्टिट्युसन भनेको। अब यिनीहरूले नै के गर्ने भयो त भन्दाखेरि सेट अफ लाइक फ्यामिली होइन। अब फ्यामिली भन्नुको अर्थ भनेको अझ मानव
पोलिटिकल पार्टिजकै कुराहरू गर्ने भयो भने पनि के भयो त अब लाइक फ्यामिली जस्तै उनीहरू बस्ने भयो होइन अब हिजो भर्खर के कम्युनिस्टहरूको फोटो देखिरहेको थियो होइन फोटोमा चाहिँ अब हामी चाहिँ मिल्यौँ भनेर भन्नु भनेको चाहिँ लाइक फ्यामिली भन्न खोजेको कि अब जस्तो अब यहाँनिर हामीले अब के त पोलिटिकल कन्टेक्समा भन्ने हेऱ्यौँ भने अब पोलिटिकल पार्टी भनेर बन्यो भने अब मानव एमाले चाहिँ उनीहरू मिल्यो होइन मिलिसकेपछि अब भनौँ न उनीहरू चाहिँ सामूहिक रूपमा फोटो खिच्यो होइन त्यो देखिरहेको थिएँ भनेपछि के त लाइक फ्यामिली जस्तै भने चाहिँ अब उनीहरूको आफ्नो फ्यामिली त आफ्नो छ नि भन्न खोजेको चाहिँ अब त्यहाँ जतिजना इन्भल्भमेन्ट भएको छ अब तिनीहरूको के त अब जति पनि त्यहाँ व्यक्तिहरू छन् पक्कै पनि अब सबैको आफ्नै भनौँ न अब ड्याड मम भनौँ न छोराछोरीहरू आफ्नै छ नि त फ्यामिलीहरू आफ्नै पर्सनल फ्यामिली त आफ्नो ठाउँमा छँदै नै छ सँगसँगै फेरि के त अब त्यो जुन भनौँ पोलिटिकल पार्टीमा ऊ इन्भल्भमेन्ट भएको छ सम्भवतः त्यसमा पनि के त अब उनीहरूको छुट्टै एउटा के त लाइक फ्यामिली जस्तै भइदियो कि त्यसलाई हामी के त सोसियल इन्स्टिट्युसन्स भन्न खोजेको होइन एउटा कुरा अब फेरि त्यही व्यक्ति पनि के हुनसक्छ कुनै पनि कम्पनीहरूसँग रिलेटेड भएको पनि त हुनसक्छ नि त होइन कम्पनीसँग रिलेटेड भएको छ भने अब त्यहाँ पनि उसको एउटा के त फ्यामिली जस्तै एउटा कम्पनीमा जति पनि इन्भल्भमेन्ट भएको इम्प्लोइजहरू भनौँ जति छन् त्यो सबै के त एउटा फ्यामिलीको रूपमा चाहिँ रहन खोज्नु होइन एउटा कुरा र सँगसँगै फेरि ऊ के त अब कलेज पनि पढ्दैछ भने पनि फेरि कलेजको फेरि छुट्टै एउटा इन्भाइरोमेन्ट होइन अब त्यो सबैलाई भन्न खोजेको भनेको चाहिँ सोसियल इन्स्टिट्युसन रिफर्स टु के त सेटअप के त लाइक फ्यामिली जस्तै हुन्छ यानि कि अब ऊ आफ्नो जुन मेन फ्यामिली छ अब रगतको नाता छ त्यो त छँदै नै छ त्यो बाहेकको पनि अब जति अब डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूमा चाहिँ ऊ चाहिँ इन्भल्भमेन्ट हुन्छ भने त्यहाँ पनि अब राम्रो इन्भाइरोमेन्ट क्रिएट हुँदा त्यो पनि एउटा के त फ्यामिलीको रूपमा चाहिँ ऊ इन्भल्भमेन्ट भइरहेको हुन्छ होइन त्यो भन्न खोजिएको त्यो भयो लायन्स क्लबहरू हुन्छ डिफ्रेन्ट हुन्छ नि त होइन त्यो अर्थमा त्यो अनुसारले लाइक फ्यामिली जस्तै उनीहरू बस्ने होइन एउटा अब स्कुल हुनसक्छ विच आर इसेन्सियल मेन्टेन द अर्डर के त अरेन्जमेन्ट अफ द सोसियल स्ट्रक्चर अब ओभरअल के त अब भनौँ न सोसाइटीमा चाहिँ सबै के त डिफ्रेन्ट कन्टेक्सहरूको आधारमा चाहिँ अब सोसियल इन्स्टिट्युसनहरू बनेको हुन्छ लगभग मान्छे पनि त्यही अनुसारले नै के त त्यसमा इन्भल्भमेन्ट हुँदै गएको हुन्छ है भनेर त्यो अर्थमा भन्न खोजिएको खास होइन अब यसको आधारमा चाहिँ के त अब कहिले काहीँदेखि इन्डिभिजुअल होइन बिजनेस अर्गनाइजेसन सोसाइटीमा चाहिँ त्यो किसिमको उनीहरूको रिलेसनसिपहरू रहिरहेको हुन्छ भनेर भन्न खोज्यो किनभने अब मान्छे आफै के त अब सोसियल हुन्छ नि होइन सोसियल भएको कारणले गर्दाखेरि पनि अब ऊ एउटैमा मात्र कन्टेक्समा मात्र रहन सक्दैन डिफ्रेन्ट कन्टेक्सको आधारमा चाहिँ के हुन्छ सोसियल इन्स्टिट्युसन्सहरू बनेको हुन्छ सम्भवतः त्यही अनुसारले उनीहरूको अब आफ्नो लिङ्कअप भनौँ होइन आफ्नो जुन किसिमको चाहिँ अब उनीहरूसँग टचअप हुन्छ त्यसको आधारमा चाहिँ के हुने भयो त भन्दाखेरि अब इन्भल्भमेन्ट भएको हुन्छ तर हामीले झट्टै हेर्ने हो भने चाहिँ डिफ्रेन्ट फर्महरूमा चाहिँ के भन्छ यसलाई देख्न सक्छौँ भनेर भन्न खोजिएको होइन यसलाई चाहिँ हामी सोसियल इन्स्टिट्युसन भनेर चाहिँ त्यो अर्थमा बुझ्छौँ फ्यामिली कन्टेक्सको रूपमा चाहिँ हामी एक्सटेन्डेड फ्यामिली बिजनेस कन्टेक्सको रूपमा इन्टरप्राइज कम्पनी एजुकेसनल कन्टेक्सको रूपमा चाहिँ स्कुल युनिभर्सिटी भयो भने पोलिटिकल कन्टेक्सको रूपमा चाहिँ गभर्मेन्ट पोलिटिकल पार्टीहरू भन्न खोजिएको होइन एउटा त्यसको लगतै हामीले के त क्लास स्ट्रक्चर भनेको छ अब क्लास स्ट्रक्चर भन्ने चाहिँ हामीले अगाडि पढे चाहिँ अप्पर क्लास मिडल क्लास लोवर क्लास ठिक छ अब अप्पर क्लास भन्यो भने द पिपुल अफ द अप्पर क्लास एकुमुलेट वेल्थ थ्रु द इन्भेस्टमेन्ट एन्ड के त क्यापिटल गेन्स भन्छ जेनरली अप्पर क्लासको अवस्थामा चाहिँ अब उनीहरूले चाहिँ के गर्ने भयो त भन्दा इन्भेस्टमेन्ट गर्छ भन्न खोजेको लगानी गर्छन् होइन त्यसको आधारमा चाहिँ अब भनौँ न अब वेल्थ जेनेरेट गर्छ होइन एकुमुलेट गर्ने भयो होइन त्यो अनुसार क्यापिटल गेनहरू चाहिँ गेन गर्न सक्छ रादर देन टु के त एनुअल स्यालेरिज भन्छ स्यालेरी बेसिसमा भन्दा पनि अब उसँग आफै अलरेडी अब अप्पर क्लास भनेको चाहिँ अब हायर क्लासको मान्छे भयो त्यो अवस्थामा चाहिँ ऊ आफै के त त्यो अनुसारको चाहिँ भनौँ न अब उसँग चाहिँ अब सम्पत्ति हुन्छ अब त्यही आधारमा उसले त्यही सम्पत्ति लगानी गर्छ त्यो लगानी गरेको आधारमा चाहिँ के त अब उसले चाहिँ भनौँ न अझै फर्दर इन्कम गर्छ यानि कि त्यसबाट प्राप्त चाहिँ के त अब बोनस भनौँ यताउता अब त्यो सबै चिजहरूले चाहिँ उसले चाहिँ के त वेल्थ चाहिँ जेनेरेट गर्छ होइन सम्पत्ति अझै बढाउँछ भन्न खोजेको अब यिनीहरू चाहिँ प्रायः चाहिँ के त एनुअल स्यालेरी हेरिकन पनि लगानी भनौँ न बेस्ट अन के त इन्भेस्टमेन्टमा चाहिँ बढी चाहिँ फोकस हुन्छ त्यही अनुसारको लगानी गरेर चाहिँ उसले आफ्नो इन्कम सोर्स बढाउन खोज्छ भन्न खोजिएको हो होइन अप्पर क्लासको कन्डिसनमा त्यो हुन्छ दे आर रिच एन्ड के त सुपर रिच पिपल ह्याभिङ के त हायर प्रेस्टिज भन्छ अब उनीहरूसँग चाहिँ के त अब दे आर रिच होइन अब एक त धनी पनि भइहाल्यो सुपर रिच होइन अझ सुपर रिच भनिसकेपछि अब भनौँ न अब स्विस ब्याङ्कमा पैसा राख्न सक्ने भनौँ न त्यो अर्थमा पिपल ह्याभिङ के त हायर प्रेस्टिज हुन्छ अब त्यसमा अब उसको चाहिँ अब सोसाइटीमा भनौँ होइन ओभरअल चाहिँ के त अब उसको छुट्टै प्रेस्टिज चाहिँ रहन्छ है भनेर चाहिँ अप्पर क्लास लेभललाई भन्न खोजिएको होइन अब नेपालको हाम्रो आफ्नो देशको केसमा हेर्ने हो भने त अब कि रोयल फ्यामिलीसँग रिलेटेड भएको व्यक्तिहरूलाई हेर्नु पऱ्यो न त राणाहरूको फ्यामिली होइन अब जो चाहिँ थिए होइन अब उनीहरूलाई नै जेनरली अप्पर क्लासको रूपमा मान्छ त्यो बाहेकको के त मिडल क्लास भनेर भन्यो भने चाहिँ पिपल अफ द मिडल क्लास ह्याभ टु द सब्सटेन्सियली लेस वेल्थ होइन अब त्यो भनौँ कम्पेरिजन टु के त अप्पर क्लास है अब अप्पर क्लाससँग कम्पेरिजन गर्दाखेरि चाहिँ अब उनीहरू हेरिकन चाहिँ अलिक कम सम्पत्ति देखिन्छ होइन एन्ड प्रेस्टिज होइन प्रेस्टिजको कुराहरूमा पनि देन द अप्पर क्लास हेरिकन चाहिँ उनीहरूसँग कम देखिन्छ बट हायर स्ट्यान्डर्ड अफ लिभिङ भन्छ त लिभिङ स्ट्यान्डर्ड चाहिँ हायर मान्छौँ हामीले होइन द लोवर क्लास के त वर्किङ क्लास पिपल भनेको छैन यानि कि लोवर क्लास हेरिकन चाहिँ अब बिचको एभरेज भनेर भन्न खोजिएको होइन अब यसमा चाहिँ अब जेनरली
चाहिँ को पर्छ, प्रोफेसर भन्यो होइन, प्रोफेसर हुनसक्छ, अब डक्टरहरू भयो, इन्जिनियरहरू भयो, टिचर्सहरू होइन, ओभरअल त्यसलाई चाहिँ हामीले के त मिडल क्लासको रूपमा चाहिँ हामीले राख्छौँ होइन। भन्नुको अर्थ भनेको अब डक्टर प्रोफेसरहरू भयो, इन्जिनियरहरू भयो, अब उनीहरू सबैको के त अब इन्कम सोर्स चाहिँ के त लोवर क्लास हेरिकन बढी हुन्छ, तर के त हायर क्लाससँग भएको जति सम्पत्ति चाहिँ उनीहरूसँग हुँदैन। अब उनीहरू चाहिँ स्यालेरी बेसिसमा अघि हामीले भन्यो थ्रु द स्यालेरी बेसिस के त रादर देन थ्रु के त एनुअल स्यालेरिज भनेको चाहिँ स्यालेरी हेरिकन पनि उनीहरूले इन्भेस्टमेन्टको थ्रुबाट चाहिँ उसले आफ्नो इन्कम गर्छ भन्न खोजेको। अब मिडल क्लासको केसमा हामीले हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ अब अप्पर क्लास हेरिकन चाहिँ अब उनीहरूसँग अलिकति कम सम्पत्ति हुन्छ र उनीहरू चाहिँ अब दुःखले चाहिँ भनौँ न अब दुःखले काम गरेर त्यो अवस्थामा पुगेको हुन्छ होइन। त्यसलाई चाहिँ के त मिडल क्लास भनेर भन्न खोजिएको होइन एउटा। अर्को लोवर क्लास भन्ने बित्तिकै त जेनरली दिस क्लास टिपिकली हेज लिटल प्रेस्टिज, अब सोसाइटीमा उसको प्रेस्टिज कम हुने भयो, लिटल के त इकोनोमिक कम्पेन्सेसन, र उसले के त उसको इन्कम सोर्स पनि अब त्यति धेरै पनि हुँदैन। अब सिधै बुझ्दा लेबर क्लास भन्ने अर्थमा होइन। डु नट रिक्वायर द वर्कर्स टु हेभ द के त हाई स्कुल एजुकेसन भन्छ। अब यानि कि अब यो लेभलको काम गर्नको लागि चाहिँ त्यस्तै पऱ्यो भने हाई स्कुल एजुकेसन लेभल पनि नचाहिन सक्छ नि। रिक्वायर वर्कर्स टु हेभ के त हाई स्कुल एजुकेसन भनेर भनिएको छैन, नट रिक्वायर्ड, डु नट रिक्वायर्ड भनेको छ नि त होइन, त्यो भन्न खोजेको। अन्डर पोभर्टी लाइन, पब्लिक असिस्टेन्स है, अन्डर क्लास है त म्यानुअल लेबर आर कमन क्यारेक्टरिस्टिक्स अब द लेबर क्लास भन्न खोजेको। जति पनि अब पोभर्टी होइन, पोभर्टी लाइनमा बनेको भन्नुको अर्थ भनेको अब गरेको रेखा मुनि होइन, पब्लिक असिस्टेन्सको रूपमा अन्डर क्लास होइन। अब भनौँ न त्यो अनुसारले अब लोवर क्लासको भइहाल्यो होइन। म्यानुअल के त लेबर भन्दा चाहिँ अब म्यानुअली उनीहरूले लेबरर्सहरू जुन काम गर्छ जेनरल तिनीहरूले चाहिँ हामीले लोवर क्लासको रूपमा बुझ्न सक्छौँ। अब झट्ट हामीले अझ बुझ्दा चाहिँ वर्कर्सहरू भयो होइन, त्यसपछि गएर चाहिँ यो फुटपाथ बिजनेसम्यानहरू पनि त्यसलाई पनि यसमा राख्न सकिन्छ है। जति पनि फुटपाथमा राख्छ नि त होइन, अब बिजनेस त बिजनेसै गरेको होइन। अब बाटोमै अब इभन हामी न्युरोडतिरै गयो भने पनि यसो बाटोमा बसेर चाहिँ बाटोमा सामानहरू बेचिरहेको हुन्छ नि होइन। अब तिनीहरूलाई चाहिँ लोवर क्लासकै रूपमा चाहिँ हामीले यहाँ राखेको हो होइन एउटा। अर्को के त स्मल पिजेन्ट भनेको छ, अब यो चाहिँ के त अब सानो फार्मरहरू भयो होइन। अब ज्यामीहरू भन्छ नि हामीले, ज्यामी भयो आज सिधै बुझ्दा वर्कर भनौँ न, जो चाहिँ के त अब लेबर बेस यानि कि सिधै बुझ्दा अब पढाइ कम छ त्यो भनौँ न, पढाइ कम भयो जागिर खान सकिँदैन भनेर भन्छ नि उनीहरूको प्रायः त्यस्तो कुरा हुन्छ कि। अनि त्यो आधारमा अब भनौँ न अब जसले जे जान्दछ त्यही काम गर्ने होइन। सिधै बुझ्दा चाहिँ अब श्रम गर्ने यानि कि लेबरस जबहरू चाहिँ बढी गर्ने होइन, त्यसलाई चाहिँ हामी के त लोवर क्लासको रूपमा बुझ्छौँ होइन एउटा कुरा। र कतिपय समयमा चाहिँ अब उनीहरू चाहिँ अब सर्टन लेभलको चाहिँ अब नामसाम लेख्न सक्ने, अब थोरै पढ्न चाहिँ सक्ने, तर त्यसो धेरै पनि के त अब एजुकेटेड नभएको त्यस्तो अवस्था हुन्छ प्रायः चाहिँ होइन। लोवर क्लास भनेर भन्न खोज्यो भने चाहिँ हामी के बुझ्नु पऱ्यो, अप्पर क्लास भनेपछि अब भनौँ न त्यो अनुसारको के त अब पहिले अलरेडी के त उनीहरू रिच होइन, सुपर रिच भएको अवस्थामा अब उनीहरू चाहिँ स्यालेरी बेसिसमा भन्दा पनि बढी चाहिँ के त इन्भेस्टमेन्ट गर्ने, त्यसको थ्रुबाट चाहिँ उसले अर्निङ गरेर त्यो अनुसार वेल्थ चाहिँ भनौँ न एकुमुलेट गर्ने, ग्यादरिङ गर्ने भन्न खोजिएको होइन। मिडल क्लास भनेको चाहिँ अब जेनरली अब स्यालेरी बेसिसमै भनेर बुझौँ। त्यसमा डक्टर प्रोफेसरहरू इन्जिनियरहरू भए र पनि के त अब लोवर क्लास हेरिकन चाहिँ अब लिभिङ स्ट्यान्डर्ड चाहिँ उसको हाई हुन्छ, तर अप्पर क्लास जतिको चाहिँ फेरि हुन सक्दैन भन्न खोजिएको हो यो। अब लोवर क्लास भनेको चाहिँ अब सिधै बुझ्दा हामीले त कम्प्लिटली के त भनौँ न वर्करकै रूपमा हामीले बुझ्नुपर्छ है त। यो चाहिँ हाम्रो लोवर क्लास भयो एउटा। त्यसको लगतै हामीले यहाँ बिजनेस कल्चर भन्दै छौँ। कल्चर इज द जस्ट कम्बिनेसन अफ द बिलिभ्स होइन, अनि भ्यालुज एन्ड एटिच्युड्स एन्ड बिजनेस कल्चर इज रिलेटेड टु द बिहेभियर इथिक्स होइन। अर्को हामीले के भन्दैछौँ एथिक्स भयो, एटिक्युटी भनेको छ होइन, यसलाई हामीले शिष्टाचार भन्ने भयो होइन, एन्ड मोर भनेको छ। अब यहाँ कल्चर भन्ने चाहिँ ओभरअल अब यो चाहिँ कस्तो अब हाम्रो सोसाइटीको कल्चर आफ्नो भयो, यो चाहिँ हाम्रो बिजनेस कल्चरको कुरा गरिराखेको होइन। जेनरली जति पनि अब हाम्रो आफ्नो देशमा चाहिँ अब बिजनेस अर्गनाइजेसनहरू चाहिँ भनौँ न मुभिङ भइरहेको छ, अपरेट भइरहेको छ, त्यो अवस्थामा चाहिँ अब कम्पनी वाइजको आफ्नो किसिमको के त बिलिफहरू छन् होइन, त्यो अनुसारको भ्यालुजहरू दिएको हुन्छ, एटिच्युड्सहरू भन्छ र बिजनेसमा त्यो बनेको जुन कल्चर हुन्छ जेनरली त्यो पार्टहरूलाई चाहिँ हाम्रो के हुन्छ बिजनेसको कल्चर भनेर भन्न खोजिएको। अब यो चाहिँ कस्तो भने कुनै एउटा अर्गनाइजेसन छ, अब भनिसकिसकेपछि अब हामीले अगाडि पनि भनेको थियो नि होइन, अब यहाँनिर सिधै बुझ्दाखेरि चाहिँ अब कुनै कम्पनीहरू छन् भने त्यो कम्पनीहरू चाहिँ मानव चाहिँ अब हर्बलसँग रिलेटेड छन् भनेपछि अब उनीहरूले चाहिँ अब त्यो हर्बलसँग रिलेटेड अब भनौँ न र मेटेरियल भनौँ त्योसँग रिलेटेड प्रडक्टहरूलाई बढी भ्यालुएबल ठान्ने होइन, त्यो प्रति उनीहरूको पूर्ण विश्वास रहने भन्ने अर्थमा भनेपछि अब अर्गनाइजेसन अनुसारले चाहिँ त्यो अनुसारको फरक फरक किसिमको कल्चरहरू चाहिँ के भएको देखिन्छ डेभलप हुन्छ है भनेर भन्न खोजिएको होइन। अब यो चाहिँ के त त्यो अनुसारको बिहेभियरहरू देखिन्छ, त्यो अनुसारको उसले आफ्नो एउटा किसिमको चाहिँ के त इथिक्सहरू लिन्छ भन्न खोजेको। त्यो अनुसारले चाहिँ अब अर्गनाइजेसनभित्र चाहिँ अब एक किसिमको जो एन्टिक्युटी भनेको चाहिँ अब शिष्टाचारहरू रहन्छ, त्यसलाई नै बिजनेस कल्चर भनेर भन्न खोजेको। यो चाहिँ कस्तो भने अब कुनै पनि बिजनेस छ भने अब त्यसमा चाहिँ उनीहरूले चाहिँ अब जुन किसिमको चाहिँ फलो गरेको हुन्छ रुल्सहरू फलो गरेको हुन्छ, ल अब त्यसलाई नै हामीले बिजनेस कल्चरको रूपमा हामीले भन्न खोजेको हो यो होइन। अब त्यसमा चाहिँ इट कति इन्कम्पासेस अर्गनाइजेसन्स
भ्यालुज हैन जेनरली अर्गनाइजेसनले अब के चिजलाई चाहिँ बढी भ्यालुएबल ठान्दछ हैन त्यो अनुसारले अब कम्पनीको भिजन के हो हैन त्यसको आधारमा पनि के भन्छ त्यो कल्चरहरू डेभलप भएको हुन्छ हैन वर्किङ स्टाइल हैन काम गर्ने स्टाइलहरू पनि के हुन्छ कम्पनी अनुसारले अनि फरक फरक किसिमले चाहिँ भनौँ सेड्युलिङहरू भइरहेको हुनसक्छ त्यो अनुसारको उनीहरूको आफ्नो विश्वास हैन त्यो अनुसारले चाहिँ अब अर्गनाइजेसन भित्र चाहिँ उसको भएको चाहिँ ह्याबिटहरू भयो हैन इट इन्फ्लुएन्स द म्यानेजमेन्ट डिसिजन्स एन्ड अल बिजनेस फङ्सन फ्रम द एकाउन्टिङ टु प्रोडक्सन भनेर भन्न खोजेको यो चाहिँ कस्तो भने जेनरली हामीले के बुझ्नु पर्यो भने कुनै एउटा अर्गनाइजेसन छ भने त्यो अर्गनाइजेसन भित्र जे जति पनि अब चलिरहेको जुन चलन भनौँ अब रीति भनौँ अब के भन्छ हामीले हैन छ भने त्यसैलाई हामीले जेनरली त्यो चिजहरूलाई चाहिँ कल्चर भनेर भन्न खोजिएको हो जति पनि हामीले जस्तो वर्किङ स्टाइलहरू भन्यो हैन वर्किङ स्टाइलहरू भयो हैन अब जे चिजलाई चाहिँ अब त्यो कम्पनीले चाहिँ के कुरासँग रिलेटेड टर्म्सहरूमा बिलिभ गर्छ एकअर्कामा गर्ने ह्याबिट अब ह्याबिट भन्ने चाहिँ हामीले हेरौँ न नमस्कार भन्छ नि अब जेनरली हाम्रो चाहिँ अब नमस्कार भयो अब जस्तो टेक अफ योर के त सुज बिफोर इन्टरिङ अ टेम्पल हैन अब वन्स के त होम यानि कसैको घरमा जानुभन्दा अब इन्ट्री गर्नुभन्दा अगाडि जुत्ताहरू खोल्नुपर्ने अब टेम्पलहरूमा चाहिँ के त बिफोर इन्टरिङ अ टेम्पल जानुभन्दा अगाडि चाहिँ टेक अफ हैन यो सुज हैन सुजहरू खोल्नुपर्ने अब एकअर्कालाई के त नमस्कार गर्ने हेलो गर्ने अब ह्यान्डसेक हुन्थ्यो होला सम्भवतः त्यो चिजहरू छैन हैन त्यो चिज भनेको कल्चर भन्न खोजेको हैन एउटा त्यो अनुसार के त खाना खानुभयो जेनरली त्यो हुन्छ नि त होइन प्रायः के त अब भनौँ न खाना खानुभयो भनेर प्रायः सोधिराखिएको हुन्छ नि इभन हामी आफू पनि सोधिराखेका हुन्छ होइन त्यो चाहिँ कल्चर क्या अब त्यो अनुसारले अब संस्कार एउटा बनेको हो नि त भन्न खोजिएको होइन अब ह्यान्डसेक भयो अब यो चाहिँ के त ह्यान्डसेक अफोर्ड बाई बोथ सेक्स मेल एन्ड फिमेल बट नेभर अफोर्ड योर ह्यान्ड फर्स्ट टु वुमेन भन्छ अब त्यो कल्चर के अब हाम्रो आफ्नो देशमा चाहिँ अब नेपालमा प्रायः त्यही अब जेनरली चाहिँ अब मेलहरू भयो भने चाहिँ ह्यान्डसेक गर्ने अब त्यसमध्ये चाहिँ के त अब फिमेल हो भन्यो भने चाहिँ अब अगाडि चाहिँ हात चाहिँ बढाइदिएन खासै बट नेभर अफर योर ह्यान्ड फर्स्ट टु वुमेन होइन सिधै चाहिँ अब वुमेनले नै हात दियो भने चाहिँ हात मिलाउने भयो न त प्रायः चाहिँ मिलाइदिनु भने चाहिँ कि भन्न खोजेको त्यो अब त्यो पछिल्लो पटक त त्यो पनि अब बिस्तारै बिस्तारै के त अब हटि नै सकेको भन्न खोजिएको होइन कतिपय अब अबहरू गर्छन् होइन अब यो सबै के त अब बिजनेसको अब भनौँ जेनरली सोसाइटीमा देखिएको कल्चर भनेको जस्तै अब के भयो भन्दाखेरि अब बिजनेसमा पनि अब त्यही अनुसारले के हुनसक्छ भन्दाखेरि अब भनौँ न त्यो अनुसारले अब आफ्नो सिनियरहरूलाई रेस्पेक्ट गर्ने होइन अब त्यो अनुसारले जुन बनेको एउटा सिस्टम भन्छौँ नि होइन त्यसलाई चाहिँ हामी के त बिजनेस कल्चरको रूपमा चाहिँ अर्थ लगाउन खोजिएको खास ठिक छ अब यो चाहिँ के त अब त्यो अनुसारको रहेको छ भन्न खोजेको यो होइन एउटा त्यसपछि हामीले यहाँ के त अदर कम्पोनेन्ट्स भनेको छौँ अब यहाँ अदर कम्पोनेन्ट्स भनेपछि अब के त फ्यामिली स्ट्रक्चर भनेको छौँ अगाडि हामीले भने चाहिँ अब यहाँ चाहिँ हामीले के त फ्यामिली स्ट्रक्चर स्ट्रक्चर भने चाहिँ जोइन्ट फ्यामिली न्युक्लियर फ्यामिली भनेर बुझ्नु पर्यो होइन अब यहीँ अब अगाडिको के कुरा अब फ्यामिली इज अ बेसिक पार्ट अफ सोसाइटी फ्रम द बर्थ अफ अ पर्सन एन्ड अप टु डेथ अब कुनै पनि अब व्यक्ति यदि जन्मिन्छ भने पनि त्यही आफ्नै त्यही फ्यामिलीमै अब उसको चाहिँ के हुन्छ बर्थ हुन्छ पछि डेथसम्म होइन इभन के त अब भनौँ न जन्मदेखि मृत्युसम्म त्यही फ्यामिलीमै ऊ चाहिँ टच भएको हुन्छ भन्ने अर्थमा अब हिस्सी लिभ्स के त इन अ फ्यामिली सो पर्सनल डिसिजन अफ के त बाइङ सेलिङ अफ गुड्स आर इफेक्टेड फ्रम द फ्यामिली भन्छ अब त्यो जुन हुर्किने क्रममा चाहिँ उसको फ्यामिलीमा अब उसले के कुराहरू सिकेको हुन्छ लगभग त्यही त्यसकै आधारमा चाहिँ उसको चाहिँ के त बाइङ सेलिङ चाहिँ भनौँ न चाहिँ ह्याबिटहरू भएको हुन्छ भन्न खोजिएको हो कि अब त्यो चाहिँ अब हामीले कस्तो भने अब जुन परिवारमा जसरी हुर्केको छ अब सम्भवतः त्यही अनुसारले नै के गरेको हुन्छ त भन्दाखेरि प्रोडक्टहरूको सेलेक्सन गर्ने अब कुन आधारमा चाहिँ अब सिक्छ नि त उसले होइन अब आफ्नै फ्यामिलीबाट त्यो सिकेकै आधारमा चाहिँ के गर्छ अब त्यही अनुसारको उसको पछि पनि अब बाइङ होइन भनौँ न कुनै गुड्सहरू पर्चेस गर्ने चाहिँ उसको चाहिँ चाहिँ त्यो किसिमको चाहिँ भनौँ न अब हेबिटहरू बनिएको हुनसक्छ होइन एउटा कुरा अब सेलिङको केसमा चाहिँ अब मानव आफ्नो चाहिँ अब फ्यामिलीमा चाहिँ अब कुनै किसिमको चाहिँ बिजनेस यदि गरिराखिएको अवस्था छ भने अब सम्भवतः अब त्यही अनुसारले नै के गर्छ भन्दाखेरि अब आउने के त अब पुस्ताहरूले पनि भनौँ जेनेरेसनले पनि अब त्यही किसिमको चाहिँ अब त्यहीसँग रिलेटेड चाहिँ यता के त ट्रेडिङहरू गर्ने गर्छ नि त होइन अब जमानामा चाहिँ अब हाम्रो बाबाजेले चाहिँ मानव कुनै बिजनेस गरेको छ मानव त्यस्तो अवस्था छ भने अब त्यही कुराहरूलाई चाहिँ कन्टिन्युटी आइराखेको पनि हुन्छ नि त होइन भने चाहिँ सेलिङको केसमा पनि त्यही नै हुन्छ अब बाइङको केसमा पनि के त अब जुन फ्यामिली स्ट्रक्चरमा ऊ जसरी हुर्केको हुन्छ सम्भवतः त्यसकै आधारमा उसको के त अब बाइङ प्याटर्नहरू रहन्छ भन्न खोजेको यो चाहिँ कस्तो हुन्छ भने जस्तो यो सिम्पली बुझौँ न ल अब जोइन्ट फ्यामिली भयो न्युक्लियर फ्यामिली भयो होइन अब जो चाहिँ न्युक्लियर फ्यामिलीमा हुर्किएको छ अब उसलाई त्यसो धेरै सामान चाहिँदैन होइन अब तालपरी 1 पाउ आधा किलो 1 किलो किन्यो भने पुग्ने भयो जोइन्ट फ्यामिली भन्छ फ्यामिली ठुलो हुन्छ फ्यामिली मेम्बर्सहरू बढी हुन्छ अब त्यहाँ आधा किलो 1 किलो किनेर पुग्दैन त्यहाँ ढगै किन्नु पर्यो धार्नी नै किन्नु पर्यो भने जस्तै कि 5 किलो किन्नु पर्यो कार्टुनै किन्नु पर्यो भने जस्तो त्यो चाहिँ बाइङ ह्याबिट चाहिँ त्यसरी बन्छ भन्न खोजेको क्या जुन बच्चाहरूलाई मानौँ न जुन फ्यामिली स्ट्रक्चरमा जो व्यक्ति छ अब त्यो चाहिँ न्युक्लियर फ्यामिलीमा बसेको छ भने त अब खासै कोही हुँदैन नि प्यारेन्ट्स भयो हस्बेन्ड भनेको छ वाइफ भनेको छ अब खासै हुँदैन उसमा रिलेटेड चिल्ड्रेनहरू भइहाल्यो होइन त्यति
त्यति मात्र हुन्छ अब म्याक्सिमम अब झट्टै हेर्दाखेरि अब त्यही भनौँ न हस्बेन्ड भयो वाइफ भयो अब जेनरली 2टा बच्चाहरूले चाहिँ 4टाको रेन्जमा अब उनीहरूलाई त्यति धेरै सामान त इम्पोर्टेन्ट हुँदैन नि त होइन त्यही भएर अब उनीहरूले सामान किन्यो भने पनि अब किन धेरै किन्दाखेरि सामान बिग्रिन्छ होइन अब त्यो युजै गर्न नसकिकन चाहिँ अब त्यो सामानहरू चाहिँ अब डेट एक्सपायर हुनसक्छ त्यो भएकोले गर्दा उसले धेरै सामान किन्न चाहँदैन पनि न्युक्लियर फ्यामिली मेम्बर्सहरूले चाहिँ किनभने उसको फ्यामिली मेम्बर कम छ खाने मान्छे कम छन् युज गर्ने मान्छे कम भइसकेपछि अब धेरै किनेर पनि के अर्थ होइन अब बेकार सामान बिग्रिन्छ पैसा मात्र नाश हुन्छ भन्ने अर्थमा उसले थोरै किन्छ भन्न खोजिएको अब जोइन्ट फ्यामिलीको केसमा हेर्ने हो भने फ्यामिली मेम्बर्सहरू बढी हुन्छ थोरै किनेर चाहिँ थोरैले पुग्दैन नि त होइन त्यो नपुग्ने भइसकेपछि चाहिँ उसले के त अब बाध्यता अवस्थामा पनि सामान बढी नै किन्नुपर्छ अलिक बढी नै किन्नु पर्यो भन्न खोजिएको होइन किन त्यस्तो भइदियो भने जोइन्ट फ्यामिली भयो ग्रान्ड प्यारेन्ट्सहरू हुन्छ प्यारेन्ट्स भयो अङ्कल छ अन्ट छ नेफ्यू भनेको छौँ ग्रान्डसन भयो ग्रान्ड डटर्सहरू हुन्छ होइन लिभ के त टुगेदर यिनीहरू त जोइन्ट फ्यामिली अब सबैजना एकै छाना मुनि सबैजना एउटै ठाउँमा बस्ने भइसकेपछि त पक्कै पनि के त अब सामान पनि त्यो अनुसारले चाहियो अब त्यो अनुसारले उसले बढी होइन अब अलिकति बल्कमा पर्चेस गर्छ भन्न खोजेको हो नि त होइन एउटा कुरा अब सेलिङको केसमा पनि अब त्यही नै हो भनौँ चाहिँ अब जुन किसिमले चाहिँ अब उसको स्ट्रक्चर छ सम्भवतः त्यही अनुसारले अब उसले आफ्नो बिजनेसहरू गर्छ त्यही अनुसारले सामानहरू सेल्स गर्छ अब बेच्ने क्रममा पनि अब जति बढी सोसाइटीमा यदि जोइन्ट फ्यामिली छ भने त्यो अनुसारले अलिक बढी बल्कमा सामानहरू बिक्ने भयो अब न्युक्लियर फ्यामिलीहरू बढी छ भने अब त्यही ठुलो प्याकेटलाई पनि सानो पारेर चाहिँ बेच्नुपर्ने हुन्छ भन्न खोजेको हो नि त होइन अब यो चाहिँ के त अब जुन सोसाइटीमा जसरी बनेको हुन्छ सम्भवतः त्यही अनुसारले के हुन्छ अब भनौँ न पर्चेस सेल्सहरू हुन्छ है भन्न खोजिएको होइन अब नेपालमा पनि अब जेनरल चाहिँ अब एक समय चाहिँ जोइन्ट फ्यामिली नै हो अब पछिल्लो पटकको ट्रेन्डमा चाहिँ अब बिस्तारै के हुँदै न्युक्लियर फ्यामिली चाहिँ अलिक बढी चाहिँ इन्क्रिजिङ हुँदै गएको जस्तो देखिन्छ है भनेर पनि भन्न सक्छौँ हामीले होइन त्यो कुराहरू भइहाल्यो अब न्युक्लियर फ्यामिली होइन एउटा त्यसपछि हामीले के त कास्ट के त इथेन्सिटी के त सिस्टम भनेर भनेको छ अब नेपाल हाम्रो आफ्नो देशको केसमा हामीले हेर्ने हो भने द कास्ट सिस्टम डिफाइन्स के त सोसियल क्लास बाई ए नम्बर अफ के त हाइरार्किकल के त इन्डोगमस के त ग्रुप्स अफन फ्रम एज के त जाति भनेर चाहिँ अब त्यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि छुट्याउँछौँ होइन जाति विभिन्न जाति भनेर छुट्याउन खोजिएको होइन अब त्यसमा पनि हामीले अगाडिपट्टि भनेको थियो नि एउटा यो के ब्राह्मण होइन यो चतुर्वंशरम मोडेल भनेको छ क्या यो चाहिँ मेरो विचार त्यो चाणक्यको पालामा नै भनिएको यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ त्यसरी छोइन अब हिन्दू कल्चरमा अब त्यसरी छुट्याइएको छ अब त्यसकै आधारमा चाहिँ अब भनौँ न फेरि के त डिफ्रेन्ट के त अब कास्टहरू बनेको हामीले देख्न सक्छौँ है यो चाहिँ कोइराला काफ्ले बराल भनेको छ होइन भरेल भन्ने पनि हुन्छ जस्तो लागेको थियो है अनि घिमिरे भयो खड्का भयो बस्नेत केसी खत्री थापा श्रेष्ठ होइन अब बज्राचार्य लामा खतिवडा होइन मास्की पनि भनेको छ अरे विश्वकर्मा होइन विक लेखिरहेको हुन्छ सापकोटा भयो आर सम फ्यामिली नेम अफ के त नेप्ली सिटिजन्स भनेर अब जति पनि नेप्ली सिटिजन्सहरू छ प्रायः चाहिँ अब कास्टको रूपमा होइन जातको आधारमा चाहिँ यसरी छुटिएको हुन्छ भन्न खोजेको आफ्नो के त अब नामको भनौँ न अब सिधै बुझ्दाखेरि फर्स्ट नेम भयो मिडल नेम भयो लास्ट नेममा चाहिँ अब के त कास्टहरू चाहिँ राखिएको हुन्छ नि त प्रायः होइन त्यो अनुसारको चाहिँ नेपालमा चाहिँ त्यो किसिमको चलन छ अब त्यसको पनि मेन भनेको चाहिँ अब अझ बढी के त भन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ त्यसको आधारमा ब्राह्मण भनेपछि अब पूजापाठसँग रिलेटेड भयो होइन अब क्षेत्री भनेपछि वारियर भनेर हामीले भनेको थियौँ वैश्य भनेपछि हामीले ट्रेडरहरू मर्चेन्टहरू भनेको थियौँ भने शूद्र भनेपछि जेनरली चाहिँ वर्करहरू भनेर त्यो अर्थमा भन्थ्यौँ नि होइन त्यसको आधारमा पनि के त डिफ्रेन्ट कास्टहरू छन् भन्न खोजेको इन नेपाल देयर आर के त 125 कास्ट के त इन टोटल भनेको छ ओभरअल देशैभरिको हेर्ने हो भने चाहिँ 125 बाट चाहिँ के त कास्टहरू छन् भनेर भन्न खोजेको अब त्यसमा पनि अब के त यो 2000 छ यो सबै 2068 कै हो है 2068 के त अब यो चाहिँ सेन्ससकै आधारमा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ किनभने मैले भनिहालेँ 78 मा हाम्रो सेन्सस भइसकेको छैन र 68 मा हेर्ने हो भने त्यही अनुसारले क्षेत्री भयो बाहुन पहाडी भनेको छ मगर थारू तामाङ नेवार कामी होइन मुसलमान यादव राई भनेर चाहिँ त्यसरी के त अब भनौँ न अब कति छन् त अब होइन पपुलेसन भन्छ त्यो अनुसारले 2058 मा 2068 मा चाहिँ अब बाँकी के त अब न्यू सेन्सस भइसकेपछि सम्भवतः 2078 को पनि डाटा आउँछ त्यसपछि हामीले त्यो पनि भन्न सक्छौँ होइन अब यो अनुसारले चाहिँ के भएको देखिन्छ त अब कास्टहरू चाहिँ रहेको छ है भने चाहिँ डाटा बेसमा चाहिँ राख्न खोजिएको यो ठिक छ अब यो चाहिँ नेसनल पपुलेसनको रूपमा अब राष्ट्रिय जनसङ्ख्याको रूपमा चाहिँ हामीले त्यो अर्थमा रहन सक्छौँ भन्न खोजिएको है त अब यो चाहिँ कस्तो हो भने अब अहिले झन् पछिल्लो पटकको सेन्ससमा अझ बढी डिस्क्राइब गरेको जस्तो लागिरहेको थियो है अब अस्ति हामी त्यो ट्रेनिङहरूमा जाँदाखेरि पनि अब त्यसमा चाहिँ अब अरू पनि त्यो सबै कोड हुँदो रहेछ क्या त्यो लगभग कतिवटा पो थियो त्यहाँ टन्नै जाति थियो त्यसमा चाहिँ कोडहरू चाहिँ राखेर चाहिँ सेन्ससहरू गर्नु पनि त्यस्तो थियो कि होइन अब त्यो अनुसारले पछि अब भइसकेपछि त्यो छुट्टिने डाटा चाहिँ टोटल डाटा चाहिँ पछि ओभरअल कन्ट्रीमा चाहिँ सेन्सस भइसकेपछि कलेक्ट हुनु त भइहाल्यो होइन त्यो कुराहरू छ त्यसपछि अब यहाँ म्यारिज भन्दैछौँ है अब
म्यारेज भन्ने पनि हामीले के त म्यारेज इज के त कन्सिडर्ड के त कल्चरल युनिभर्सल भन्छ अब ओभरअल के त वर्ल्ड वाइड नै हामीले हेर्ने हो भने अब म्यारेज भन्ने चिज चाहिँ अब भनौँ न अब आफ्नो धर्म आफ्नो ठाउँ अनुसार संस्कार फरक होला होइन र पनि के त म्यारेज भन्ने कुराहरू चाहिँ अब सिधै बुझ्दा अब ह्युमन सोसाइटीमा चाहिँ अब यो चाहिँ के त अब चलिआएको चलनै भनेर चाहिँ बुझ्नुपर्छ होइन अब यहाँ हामी नेपालमा हाम्रो आफ्नो किसिमको संस्कार छ अब युरोपियन कन्ट्रीमा त्यो किसिमको संस्कार हुन्छ होइन मुस्लिम कन्ट्रीमा त्यो किसिमको संस्कार होला अफ्रिकातिर आफ्नो तरिकाको होला ठाउँ फरक होला होइन यानि लोकेसन फरक होला अवस्था फरक होला परिस्थिति फरक होला तर पनि के त म्यारेज भनेको चाहिँ हामीले के त कल्चरल युनिभर्सलको रूपमा बुझ्छौँ यानि कि भनौँ न विश्वभरि नै अब त्यो किसिमको चाहिँ ह्युमन सोसाइटीमा चाहिँ म्यारेज भन्ने कुराहरू हुन्छ नै होइन एउटा कुरा अर्को के त इट क्यान बी रिकगनाइज बाई के त स्टेट भन्छ अब यो चाहिँ के त अब प्रत्येक अब स्टेट भन्ने बित्तिकै अब जुनै देशमा गयो भने अब होइन अब कपाल भनौँ यानि कि अब हस्बेन्ड वाइफ भनिसकिसकेपछि अब प्रत्येक राज्यले चाहिँ त्यो अनुसारले उनीहरूलाई छुट्टै के त अथोरिटी दिनै हाल्छ भन्न खोजेको होइन एन्ड अर्गनाइजेसन रिलिजियस अथोरिटी होइन रिलिजियस अब धार्मिक रूपमा पनि अब भनौँ न रिलिजियस अथोरिटीको रूपमा ट्राइबल ग्रुप भनेको चाहिँ हामीले जनजाति भयो होइन लोकल कम्युनिटी अर पियर्स भनेको छ जेनरली चाहिँ अब सबैले चाहिँ भनौँ न अब म्यारिज भन्ने कुराहरूलाई चाहिँ अब त्यो अनुसारले चाहिँ बुझ्छ नै भन्ने अर्थमा के अब अर्गनाइजेसनमा पनि हस्बेन्ड वाइफ हो भन्ने अर्थमा चाहिँ अब उनीहरूलाई छुट्टै किसिमको त्यही किसिमको चाहिँ भनौँ न बिहेभियरहरू भनौँ यानि कि त्यो किसिमको चाहिँ प्रायोरिटिजहरू दिएको हुन्छ भन्न खोजेको अब हाम्रो आफ्नो देशमा हामीले हेर्ने हो भने चाहिँ एस्ट्रोलजर्स के त डिसाइड एन्ड के त अस्पेसियस के त ड्रेड्स अन द के त बेसिस अफ द के त पोजिसन अफ द के त स्टार्स इन के त नेपाल भन्छ होइन अब जति पनि अब चाहिँ भनौँ न अब ज्योतिषहरू छ होइन पण्डितहरू भयो अब उनीहरूले नै प्रायः चाहिँ के गरिराखेको हुन्छ त भन्दाखेरि अब बिहेको चाहिँ शुभ मुहुर्त भनौँ न त्यो अनुसारले निकालिदिएको हुन्छ त्यसमा पनि के त अन द बेसिस अफ द पोजिसन अफ द स्टार्स भन्छ अब त्यो चाहिँ अब ग्रह नक्षत्र भन्छ नि हामीले होइन त्यो अनुसारले चाहिँ अब उनीहरूले यो डेट चाहिँ के हुन्छ अब विवाहको लागि चाहिँ उपयुक्त हुन्छ यो मुहुर्त भनेर डेट उनीहरूलाई छुट्याइदिएको हुन्छ सम्भवतः त्यही डेटमा नै प्रायःहरू चाहिँ अब लगन जुराउँछ त्यो अनुसारले बिहेहरू हुन्छन् भन्न खोजिएको होइन अब ट्रेडिसनल के त हिन्दू वेडिङ के त सर्मनिज इन नेपाल as a major celebration which takes a place only at the special time of the year that are from mid January to mid March and mid April to mid June and mid November to mid December त्यो टाइम भित्रमा चाहिँ के हुने भयो त भन्दाखेरि अब जेनरली चाहिँ म्यारेजहरू हुन्छ है भनेर भन्न खोजिएको होइन अब यो चाहिँ के भन्छ एउटा भनौँ न अघि नै हामीले भन्यो नि एस्ट्रोलोजिस्टहरूले चाहिँ अब त्यो अनुसारले उनीहरूको अब भनौँ न ग्रह नक्षत्रहरूको स्टडी गर्छ त्यसकै आधारमा चाहिँ अब विवाहको चाहिँ अब लगभग हामीले क्यालेन्डर हेर्दै अलरेडी पहिल्यै बनाएको हुन्छ नि अब यो महिनामा अब यो चाहिँ यदि यो दिन चाहिँ बिहेको लगन छ है भनेर चाहिँ त्यो अनुसारले चाहिँ के गरेर हुन्छ छुट्याइएको हुन्छ सम्भवतः त्यसैमा त्यही अनुसारले त्यही समय पारेर चाहिँ के हुन्छ प्रायः चाहिँ बिहे हुन्छ भन्न खोजेको अब नेपाल हाम्रो आफ्नो केसमा हेर्यो भने अब यहाँ डेटै देखाएको छ मिड जनवरी टु मिड मार्चसम्म मिड अप्रिल टु मिड जुन होइन मिड नोभेम्बर टु मिड डिसेम्बर त्यो चाहिँ के त विवाहको लागि चाहिँ उपयुक्त समय मानिएको हुन्छ सम्भवतः त्यही समयमा चाहिँ सबैले बिहेहरू गर्छन् भन्न खोजिएको होइन एउटा अर्को हामीले के भने म्यारिड वुमेन एन्ड डिमान्ड मोर के त अर्नामेन्ट्स अब जति पनि वुमेनहरू छ अब उनीहरूले चाहिँ के गर्ने भयो मोर अर्नामेन्ट्स होइन गरगहनाहरू भयो साडी भयो क्लोथ्सहरू भयो चुरा पोते होइन अब सबै चिजहरू चाहिँ म्यारिड वुमेनहरूले चाहिँ त्यो कुराहरूको डिमान्ड गरिन्छ हाम्रो अब नेपाली कल्चरमा होइन एन्ड अदर थिङ्स इन नेपाल एन्ड विच डाइरेक्टली द बिजनेस अर्गनाइजेसन हुन्छ अब यो चाहिँ के त अब डाइरेक्टली बिजनेस अर्गनाइजेसन रिलेटेड हुन्छ भन्नु अर्थ भनेको चाहिँ अब अर्नामेन्ट्स भन्यो अब बिहेको सिजनमा होइन अब सुन चाँदीहरू होइन भिडामभिडै हुन्छ नि होइन अझ अब काठमाडौँकै केसमा हेर्ने हुन्छ डिब्रुगढतिर अब अलिक बढी नै भिडभाड भएको हामीले देख्न सक्छौँ त्यो अनुसारले गरगहनाहरू बनाउने अब के हुन्छ अब हिराको हार रे अब के हो होइन त्यो सबैहरू बन्ने भयो अर्नामेन्ट्सहरू सबै ती चिजहरू भयो त्यो चिजहरू चाहिँ के भन्नुभयो त जेनरली अब वुमेनहरूले डिमान्ड गर्छ सम्भवतः त्यही डिमान्ड अब फुलफिल गर्नको लागि भनौँ अब भनौँ सिधै बुझ्दा चाहिँ अब भोलि अब बिहेको सेरोमनीमा होइन म्यारेज सेरोमनीमा त्यो किसिमको चाहिँ अब भनौँ न अब आवश्यक पर्ने हुन्छ नि त होइन त्यो अनुसारले गर्दाखेरि चाहिँ अब त्यो किसिमहरूको चाहिँ पर्चेसहरू गरिन्छ होइन त्यो समयमा चाहिँ अलिक बढी अर्नामेन्ट्सहरू बिहेको सिजनमा अलिक बढी बिक्ने भन्न खोजेको होइन एउटा अब साडीहरू बढ्ने अब नयाँ नयाँ साडीहरू अझ के बनारसी साडीहरू भन्थ्यो पहिला चाहिँ अहिले के भन्छन् है त्यो बनारसी साडीहरू भयो होइन लुगाहरू अब त्यो अनुसारले चाहिँ आवश्यक अब छोरा मान्छे भयो भने त्यो अनुसारले उता सुरुवालहरू भयो अब कोटहरू भयो होइन त्यो अनुसारले अब मन भयो अब त्यो अनुसारले अब मनुष्यरी मान्छेले त्यो अनुसार लुगाहरू लाउने भयो चुरा पोते यी सबै कुराहरू होइन त्यो बाहेक अरू अब के कति चाहिन्छ होइन अब त्यो अनुसारले अब विभिन्न अब खानेकुराहरू पनि किन्ने हुन्छन् अब सबै कुराहरू भयो अब भनौँ न अब त्यो अनुसारले अब अहिले पहिला अब घरमै बिहे गर्थ्यो आजकल के त
पार्टी प्यालेसमा नै जाने त्यस्तो देखिन्छ हैन म भन्न खोजेको चाहिँ अब त्यो बेलामा चाहिँ अब धेरै अब भनौँ न मान्छेले आफ्नो तरिकाले गच्छे अनुसारले आफ्नो खर्च पनि गर्छन् र त्यही खर्च पनि गर्छन् त्यो अनुसारले के त अब यी कुराहरू चाहिँ बिजनेस सर्कललाई चाहिँ डाइरेक्टली के हुन्छ इन्फ्लुएन्स हुन्छ भन्न खोजेको अब जस्तो हामीले हिजोको दिनमा चाहिँ अब बिहेहरू चाहिँ घरमा हुन्थ्यो भने आज दिनमा चाहिँ अब पार्टी प्यालेस भयो भने त्यो अनुसारले अब नयाँ नयाँ पार्टी प्यालेसहरू पनि राखेको हामीले देख्न सक्छौँ त्यो अनुसारले बिहेको सिजनमा त्यहाँ अब भनौँ न पार्टी प्यालेस बुक गर्ने त्यो अनुसारले चाहिँ अब त्यो अनुसारले अब उनीहरूको अब कसैको बिजनेस हुन्छ कसैको आफ्नो के त अब म्यारेजको सेरेमनीहरू भइरहेको हुन्छ नि त होइन अब भन्न खोजेको अब यसलाई चाहिँ हामीले के भन्छौँ एज ए बिजनेस अर्गनाइजेसनलाई चाहिँ एफेक्ट त पार्छ किन जुन समयमा चाहिँ अब म्यारेजको चाहिँ डेट राखिएको हुन्छ सम्भवतः त्यही समयमा नै के भएको हुन्छ भन्दाखेरि अब त्योसँग रिलेटेड बिजनेसहरू चाहिँ चल्छ भन्न खोजिएको होइन यसलाई चाहिँ हामीले म्यारेज भनेर बुझ्छौँ ठिक छ त्यसपछि हामीले के त यहाँ पपुलेसन साइज भन्दैछौँ है पपुलेसन डेन्सिटी है डेन्सिटी इज के त मेजरमेन्ट अफ के त पपुलेसन साइज पर युनिट के त एरिया पपुलेसन साइज डिभाइडेड बाई के त टोटल ल्यान्ड एरिया पपुलेसन साइजलाई चाहिँ ओभरअल अब देशैभरिको कति हामीसँग चाहिँ अब ल्यान्ड छ अब त्यसलाई चाहिँ हामीले के त डिभाइडेड गरेर चाहिँ हामीले पपुलेसनको साइज हामीले निकाल्छौँ भनिराखेका छौँ अब यो डेन्सिटी भनेपछि चाहिँ हामीलाई के जनघनत्व भन्छौँ नि होइन जनघनत्व भनेपछि जेनरली अर्बन एरियामा चाहिँ अलिक बढी चाहिँ मान्छेहरू बढी रहेको देखिन्छ होइन त्यो अनुसारले चाहिँ अब रुरल एरियामा अलिक कम भन्ने अर्थमा के डेन्सिटी भने चाहिँ कुन ठाउँमा अब कति छ त होइन डेन्सिटी छ अब त्यसको आधारलाई चाहिँ हामीले पपुलेसन साइज भन्न खोजिएको है यहाँ चाहिँ पपुलेसन डेन्सिटी इज अ मेजरमेन्ट होइन अफ के त पपुलेसन साइज पर युनिट एरिया होइन त्यो निकालिन्छ त्यो चाहिँ के त डिभाइडेड बाई के त टोटल ल्यान्ड एरिया टोटल ल्यान्ड एरियाको आधारमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो अनुसारले पपुलेसन साइजहरू चाहिँ हामीले के गर्छौँ त निकाल्छौँ भनेर भन्न खोजेको अब त्यसमा पनि हामीले एकर्डिङ टु नेसनल सेन्सस 2068लाई नै हेर्ने हो भने पनि दे आर के त 264-94 पिपुल इन के त नेपाल होइन एमङ देम के त मेन आर 48.50% चाहिँ के भन्छ मेनहरू छन् भने वुमेनहरू चाहिँ के त 51.50% भने चाहिँ वुमेनहरू नै बढी देखिएको थियो यानि कि अगाडिको 2068 को बिएसमा पछिल्लो पटकको डाटा अब त्यो अनुसारले चाहिँ आइसकेपछि नै थाहा हुन्छ होइन एउटा अब अर्को हामीले के भन्छ नियरली होइन नियरली 1 डिकेड एगो होइन लगभग 1 डिकेड एगो द पिपुल युज टु गेट द माइग्रेट टु द तराई रिजन बट नाउ डेज अब एक समय थियो त्यो समयमा चाहिँ अब हिमाल पहाडबाट तराई झर्ने होइन त्यो भन्ने अवस्था हुन्थ्यो भने अब पछिल्लो पटकको ट्रेन्डिङहरू हामीले यसो हेर्ने हो भने चाहिँ द प्रेसर अफ माइग्रेसन इज ग्रोइङ इन के द अर्बन एरिया होइन इन्क्लुड द पोखरा काठमाडौँ भ्याली अब त्यो पहिला हेरिकन चाहिँ अब त्यस्तो ट्रेन्ड कस्तो भएको देखिन्छ त भन्दाखेरि अब पहिला भएको चाहिँ अब हिमाल पहाडबाट तराई झर्ने भन्ने हुन्थ्यो होइन भन्ने अर्थमा चाहिँ त्यसरी चाहिँ मान्छेहरू चाहिँ बसाइसराई गर्थ्यो भने अब अहिले पछिल्लो पटकको आधारमा चाहिँ हामीले अब भनौँ न सिधै बुझ्दा तराई झर्ने भन्दा पनि अब सहरी क्षेत्रहरूमा चाहिँ अलिक बढी चाहिँ के त अब आउन खोज्ने होइन अब जेनरली काठमाडौँ भ्याली भइहाल्यो त्यो बाहेकको पोखरा भयो भैरवा भयो अब कता कता भन्छ वीरगञ्ज भयो है जनकपुर भयो यानि कि अलिक सहरी क्षेत्रहरूमा चाहिँ मान्छेहरू चाहिँ के भन्ने त भन्दाखेरि त्यो अनुसारले बसाइ सरेर चाहिँ आउन खोज्ने होइन धनगढीहरू भयो त्यो अनुसारले भन्न खोजेको जति पनि सहरी क्षेत्रहरूमा चाहिँ बढी चाहिँ के भएको देखिन्छ अब उनीहरू चाहिँ भनौँ न अब सिधै बुझ्दाखेरि चाहिँ अब गाउँबाट चाहिँ सहरमा चाहिँ त्यसरी चाहिँ के त बढी चाहिँ बसाइ सराइ चाहिँ भइरहेको देखिन्छ अब त्यसको आधारमा चाहिँ अर्बन एरियामा चाहिँ अलिक बढी होइन अब अर्बन एरियामा इन अर्बन भन्यो नि अर्बन एरियामा चाहिँ अब पपुलेसनको साइज भनौँ पपुलेसनको डेन्सिटी चाहिँ हाई हुन्छ यानि बढी मान्छेहरू चाहिँ के दिन्छ कति क्षेत्रहरूमा अलिक बढी भएको देख्न सक्छौँ भने अब त्यो अनुसारले फेरि के भयो त भन्दाखेरि अब भनौँ न अर्बन एरियामा चाहिँ अलिक बढी नै भयो अब रुरल एरियामा चाहिँ अलिक कमै हुन्छ भनेर भन्न खोजिएको होइन अब हामी त्यो अनुसारले डाटा अगाडि पनि हेरेको थियौँ एकपल्ट होइन त्यो भन्न खोजेको है अब यहाँ एज मिक्स भन्दैछौँ यहाँ एज मिक्स भनेपछि हामीले के बुझ्नु पर्यो भने ओभर द पास्ट सेभरल डिकेड्स होइन अब द एज अफ मिक्स फर मेनी कन्ट्रिज हेज के त चेन्ज ड्रामेटिकल्ली भन्छ पछिल्लो पटकको चाहिँ एज मिक्स अलिकति फरक तरिकाले चाहिँ भनौँ न देखिँदै गएको देखिन्छ यङ्गर पिपुल अन्डर 35 आर अफन द फर्स्ट कन्ज्युमर्स टु पर्चेज हाइटेक प्रोडक्ट्स लाइक सेलफोन इलेक्ट्रोनिक बुक्स भिडियो गेम्स भनेको छ अब यो चाहिँ कसरी बुझिदियो भने जेनरली चाहिँ अब कुनै सोसाइटीमा चाहिँ एज मिक्स कुन अवस्थामा छ बच्चा भनौँ न सिधै चाइल्डहरू भयो त्यो अनुसारले अब भनौँ न यङ पिपुलहरू बढी छ कि होइन अब त्यो अनुसारले फेरि के त अब मेच्योर्ड होइन ओल्ड एज पिपुलहरू बढी छ कि त्यही अनुसारले गुड्सहरूको पनि सेल्सहरू हुन्छ भन्न खोजेको जति बढी अब यङ्गर पिपुल बढी यङ एजको पिपुलहरू चाहिँ जति बढी चाहिँ देखिन सक्छ न यदि त्यो सोसाइटीमा छ भने पक्कै पनि अब चोइस पनि फरक हुन्छ नि त त्यो अनुसारले के त अब नयाँ नयाँ फोनहरू किन्नुपर्ने नयाँ नयाँ फोनहरू बोक्नुपर्ने होइन त्यो अनुसारले इलेक्ट्रोनिक बुक भनेर हाम्रो के किन्डलहरू हुन्छ नि होइन किन्डलहरू बोक्नुपर्ने आइप्याडहरू भयो ट्याब्लेटहरू भयो होइन त्यो अनुसारले त्यो चिजहरू बिक्ने भन्न खोजेको भिडियो गेमहरू भयो होइन एक्सबक्स भन्छ त्यो अनुसारले अब गेमहरू चाहिँ हुने होइन गेमिङ अब भनौँ न पार्लरहरू हुन्छ नि होइन त्यो सबै हुन्छ भन्न खोजेको अब त्यो चाहिँ कस्तो भने अब कुन किसिमको चाहिँ एज मिक्स भएको छ सम्भवतः अब त्यसकै आधारमा ती प्रोडक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि
डिमान्ड हुन्छ है भनेर भन्न खोजिएको होइन। अब यानि कि अब जुन एजको छ, अब बच्चाहरू बढी भयो भने अब बच्चाको सामान बिक्ने भयो, अब भनौँ न त्यो अनुसारले चाहिँ अब यङ पिपलहरू छ भने अब उनीहरूले मन पराउने टाइपको प्रोडक्टहरू चाहिँ बिक्ने भयो। त्यो अनुसारले फेरि के हुने भयो भन्दाखेरि अब ओल्ड एज छ भने त्यो अनुसारको चाहिँ भनौँ न अब पुरानो भनौँ न सिधै बुझ्दाखेरि चाहिँ म्याचुर पिपलहरूले युज गर्ने त्यो चिजको प्रोडक्टहरू चाहिँ बिग्छ है भनेर भन्न खोजेको हो। अब नेपालको हाम्रो केसमा हेर्ने भने 2068 BS-मा चाहिँ 56.96% अफ द पपुलेसन इज बिट्विन 15 एन्ड 59 इयर्स के त ओल्ड होइन। त्यसमा चाहिँ 56.96%हरू पर्छ टोटल पपुलेसनमा भन्न खोजेको। त्यो मध्ये पनि 34.91% पपुलेसन इज यङ्गर देन के त 14 इयर्स एन्ड 8.13% पपुलेसन इज मोर देन के त 60 इयर्स चाहिँ देखिन्छ। त्यो किसिमको पर्सेन्टेजहरू चाहिँ हामी यहाँ के भन्छ देख्न सक्छौँ भनेर त्यो अनुसारले छुट्याउन खोजेको होइन। सिधै बुझ्दा यङ्गर कति छ होइन, त्यो अनुसारले के त यङ्गर पिपलहरू चाहिँ कति छन्, त्यो अनुसारले के त अब 60 इयर्स भनेपछि अब ओल्ड एज पिपलहरू कति छ, चिल्ड्रेनहरू कति छ, त्यो किसिमको चाहिँ के त छुट्याउन खोजिएको होइन। त्यसलाई नै हामीले एज मिक्स भनेर भन्छौँ है एउटा। अर्को हामीले के त अर्बनाइजेसन भनेको छ, सहरीकरण इज अ पपुलेसन सिफ्ट फ्रम द रुरल टु के त अर्बन एरिया। जेनरली चाहिँ अब पसल प्रोडक्ट ट्रेनिङ हेर्ने हो भने पनि गाउँ छोडेर प्रायः चाहिँ के त अब सहरमा नै बस्ने त्यो किसिमको ट्रेनिङहरू हामीले देख्न सक्छौँ होइन। इट इज द मोर प्रोसेस बाई विच मोर एन्ड मोर पिपल लिभ द कन्ट्री साइड टुगेदर लिभ इन द सिटिज भन्छ। त्यो अनुसारले चाहिँ धेरै जस्तो केसहरूमा चाहिँ अब उनीहरू चाहिँ अब ग्रामीण क्षेत्र हेरिकन चाहिँ के गर्ने भन्दा सिटीहरूमा चाहिँ के गर्न खोज्ने त भनौँ न बस्न चाहने होइन, बस्न चाहने बस्न खोज्ने। अब अहिले त्यो पनि देखिन्छ कतिपय टाइममा अब भनौँ न अब सक्नेले होइन, सक्नेले त्यसो गरेको पनि देखिन्छ नि त होइन। अब बच्चाहरूको पढाउनु पर्छ होइन, अब राम्रो एजुकेसन दिनुपर्छ भनेर चाहिँ अब गाउँ छोडेर चाहिँ झन् सहरी क्षेत्रतिर अब सदरमुकामतिर अब अहिले झन् अब संहिता भयो होइन, अब प्रदेशको राजधानीतिर त्यसरी चाहिँ के त आउने होइन, बसोसराइ गर्ने। त्यो अनुसारले चाहिँ के त दोस्रोले काम पनि गर्ने, आफ्नो बालबच्चाहरूलाई पनि राम्रो स्कुलमा पढाउने, कलेज पढाउने भन्ने किसिमको पनि देख्छौँ हामी होइन। ऊ भन्नुको अर्थ भनेको चाहिँ सिधै बुझ्दा चाहिँ अर्बनाइज भन्ने बित्तिकै के त मोर पिपल लिभ द के त कन्ट्री साइड, यानि कि ग्रामीण जति क्षेत्रहरू हुन्छ इलाकाहरू हुन्छ त्यो कुराहरू छोड्ने, त्यो छोडेर चाहिँ के त सहरी क्षेत्रहरूमा चाहिँ बसोबास गर्न खोज्ने होइन। अनि इट अल्सो इम्प्याक्ट्स अन द बिजनेस डिस्टेन्स भन्छ। अब त्यो अनुसारले अब अर्बन एरियामा भयो भने त्यो अनुसारले अब गाउँतिर भयो भने पो सामान्य रूपमा अब न ऐँचो पैँचो गरेर पनि काम चल्ने भयो। अब सहरी क्षेत्रमा भइसकेपछि सबै कुरा किनेरै खानु पर्यो भने जस्तै होइन। अब यसले चाहिँ के हुने भयो त भन्दाखेरि अब प्रायः अर्बन एरियामा चाहिँ अझ बढी, सिटी एरियामा अझ बढी चाहिँ के हुन्छ बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रो मानिन्छ। अब गाउँमा चाहिँ त्यति साह्रो खासै के हुँदैन होइन, त्यति धेरै व्यापार गर्न सकिँदैन, यानि बिजनेस गर्न सकिन्न। तर के त सिटी एरियामा अर्बन एरियामा चाहिँ के हुन सकिन्छ, अब हामी आफू बिजनेस पर्सन भएको आधारमा हामीलाई चाहिँ के त अर्बन एरिया चाहिँ बेस्ट हुन्छ है भन्न खोजिएको होइन। त्यो भयो। अब यहाँ हामीले रेटै हेर्ने हो भने पनि यहाँ के भनेको छ है, द रेट अफ इन्क्रिजिङ नेपाल अब अर्बनाइजेसन अझ बढी छ। यो त अझ 2000 हामीले के त 68 को डाटा हो, त्यसमा त्यति बेला नै हेर्ने हो भने पनि 13.90% पिपल वर लिभड इन के त अर्बन एरिया। 2058मा चाहिँ 13.90 थियो भने चाहिँ तिम्रो यो बढेर 68मा 58बाट 68मा हामीले हेर्ने हो भने पनि 13बाट 17 पुगेको छ भने अब पछिल्लोबाट डाटा त अब कम्प्लिट आइसकेपछि सम्भवतः योभन्दा अझ बढी बढ्नुपर्छ है, त्यो भन्न खोजिएको एउटा। अर्को त माइग्रेसन भनेको छ। माइग्रेसन भनेपछि इज द मुभमेन्ट अफ पिपल फ्रम वान प्लेस इन द के त वर्ल्ड टु एनदर फर द पर्पज अफ टेकिङ अफ के त पर्मानेन्ट अर के त सेमी पर्मानेन्ट रेसिडेन्स युजली एक्रस अ पोलिटिकल बााउन्ड्री। अब माइग्रेसन भनेपछि अब एउटा देशबाट अर्को देशमा चाहिँ जुन पोलिटिकल बााउन्ड्री भन्ने बित्तिकै हामीले एउटा देशको सिमानाबाट अर्को देशमा चाहिँ जुन किसिमको चाहिँ अब बसाइ सरिन्छ त्यसलाई हामीले माइग्रेसन भन्न खोजिएको हो होइन। त्यसमा चाहिँ के भयो, मुभमेन्ट अफ पिपल फ्रम वान प्लेस इन द वर्ल्ड होइन टु के त एनदर फर द पर्पज भनेको छ नि, यानि कि एउटा ठाउँबाट विश्वको कुनै पनि अर्को कुनै ठाउँमा जहाँ चाहिँ पोलिटिकल रूपमा चाहिँ अब सिमाना छुट्टिएको हुन्छ, गभर्मेन्टै फरक हुन्छ भनेपछि त्यस्तै किसिमले चाहिँ अब यदि गइएर चाहिँ त्यो अवस्थामा चाहिँ अब त्यो ठाउँमा कोही पर्मानेन्टली बसेको हुनसक्छ, कोही सेमी पर्मानेन्ट। अब सेमी पर्मानेन्ट भनेको चाहिँ अब त्यही अब भनौँ न अब दुबई कतारहरू गयो भने 2 वर्ष 3 वर्ष लाग्यो सर्टेन पिरियड वर्किङ भिजाको टाइमसम्ममा चाहिँ के गर्ने बस्ने, फेरि के त फर्केर आउने होइन। अब कोही चाहिँ भनौँ पिआरए पाएर उतै सेटल हुने, त्यस्तो भने पर्मानेन्ट भन्न खोजेको। अब यो चाहिँ सिम्पली हामीले चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ त्यसरी चाहिँ जाने अवस्थालाई चाहिँ हामीले के त माइग्रेसन भन्न खोजेको होइन। अब त्यसमा पनि हामीले के त अब इन रिसेन्ट इयर्स देयर हेज बिन अ स्टडी प्याटर्न अफ माइग्रेसन इन नेपाल फ्रम द हिली एन्ड द माउन्टेनियस रिजन्स टु द तराई एन्ड के त अर्बन एरिया सच एज के त काठमाडौँ, पोखरा, धरान, विराटनगर एन्ड सो अन। रेट अफ फरेन इमाइग्रेसन के त अल्सो इन्क्रिजिङ भनेको छ। अब यो चाहिँ कस्तो भने अब जेनरली चाहिँ अब आफ्नो देशमा चाहिँ
माइग्रेसन भएको अवस्था हो यो चाहिँ। यो चाहिँ प्रायः चाहिँ के त अब भनौँ न हिमाल पहाडी क्षेत्रबाट चाहिँ माउन्टेनियस होइन रिजनबाट चाहिँ तराईमा चाहिँ बसोबास गर्ने अवस्था थियो भने होइन अब पछिल्लोबाट अहिले हामीले भन्यो नि अब बढी अर्बन एरियामा चाहिँ अलिक बढी के त काठमाडौँ पोखरा दरार विराटनगरहरू होइन अब जति पनि सहरी क्षेत्रहरूमा छ त्यो क्षेत्रहरूमा चाहिँ के भने उनीहरू बसाइ सर्ने भन्न खोजेको। अब झन् पछिल्लो पटक चाहिँ कस्तो देखिँदै गयो त भन्दाखेरि फरेन माइग्रेसन अल्सो इन्क्रिजिङ भन्यो। अब पछिल्लो पटक त अब देश छोडेर चाहिँ विदेश जाने होइन अब अहिले भन्यो नि कसैलाई जीवी पर्ने कसैले चाहिँ अब भन्न अब पिआर पाउने उतै उतै सेटल हुन खोज्ने त्यो किसिमको ट्रेनिङहरू पनि हामी यहाँ देख्न सक्छौँ होइन। अब पछिल्लो पटक कोभिडले गर्दा चाहिँ अब यो कुरा अलिकति थप भएको हो होइन, नत्र भने चाहिँ अब एकदमै इन्क्रिजिङ नै थियो होइन। अब बिचमा चाहिँ कोभिडले गर्दाखेरि चाहिँ लगभग त्यही विधामा आएकोहरू मात्र भएको हो, नत्र उनीहरूकै भनौँ न उनीहरू ओभर गरिराख्यो। तर नयाँ जहाँसम्म नयाँ चाहिँ गएको जस्तो चाहिँ लाग्दैन है। अब पछिल्लोबाट त्यो देखिन्छ। तर पनि के त अब ट्रेन्ड अब एकचोटि बसि नै सकेको छ, सम्भवतः भोलि ओपन भइसकेपछि फेरि पनि अब त्यो किसिमको चाहिँ ट्रेन्ड त चल्छ नै भनौँ न, कन्टिन्यू देखिन्छन् होइन। भन्नुको अर्थ भने चाहिँ अब पछि पहिला हेरिकन चाहिँ अब गाउँबाट सहरतिर आउने थियो भने अब जसले चाहिँ भनौँ न अब अब अलिकति एफोर्ड गर्न सक्छ अब उनीहरू चाहिँ के त अझ बढी चाहिँ अब विदेश चाहिँ के त अब उतै पलायन हुने त्यो किसिमको पनि अवस्था हामीले देख्न सक्छौँ होइन। पछिल्लोबाट ट्रेनिङ त्यस्तो छ भन्न खोजिएको है यसलाई। अर्को हामी के त रिफरेन्स ग्रुप भन्दैछ। अब यहाँ रिफरेन्स ग्रुप भनेपछि के त ब्रिङ के त चेन्जेस एन्ड के त कन्ज्युमर्स के त एटिच्युड्स बाइङ बिहेभियर्स भनेर जेनरली रिफरेन्स ग्रुपको थ्रुबाट चाहिँ अब कन्ज्युमर्सहरूको चाहिँ के त एटिच्युडहरू बाइङ बिहेभियरहरूमा चाहिँ फरक पनि आउँछ भनेर चाहिँ किन त्यसो भनिएको भने जस्तै पोलिटिकल लिडर भनेन जति पनि पोलिटिकल लिडरहरू छ अब उनीहरूले गरेको चाहिँ भनौँ न अब बोलीका कुराहरू भयो होइन, उनीहरूको एक्टिभिटिज अब सिधै बुझ्दा अझ बढी सिने स्टार्स भनौँ न होइन, जति पनि फिल्म स्टारहरू रहे मुभी स्टारहरू हुन्छन् अब उनीहरूले गरेर लगाएको लुगा भनौँ होइन, खाएको कुरा भनौँ होइन, अब कतिपय प्रोडक्टहरूमा चाहिँ ब्रान्ड एम्बेसडर बनाइराखिएको हुन्छ, सम्भवतः उनीहरूले रिफर गरेको प्रोडक्टहरू हुनसक्छ। त्यो चिजहरूलाई को आधारमा चाहिँ के त अब सोसाइटीमा चाहिँ अरूहरूले फलो गर्ने होइन, उनीहरूले लगाएको जस्तो लुगा फेसन होइन त्यो किसिमले चाहिँ के त देखिने भन्न खोजिएको होइन। यो चाहिँ रिफरेन्स ग्रुपको रूपमा रहन्छ। अब उनीहरूले जे गर्छन् त्यही कुराहरू चाहिँ के त सोसाइटीमा चाहिँ अब आम मानिसले चाहिँ फलो गरिदिन्छ। अब त्यो अनुसारले अब उनीहरूले लागे जस्तो चाहिँ भनौँ न अब लुगा लाउनु पर्यो, उनीहरूले के त खाएको जस्तो खानु पर्यो, उनीहरू गएको जस्तो ठाउँमा जानु पर्यो। अब त्यो अनुसार उनीहरूको हेयर स्टाइलदेखि लिएर सबै कुराहरू चाहिँ के गर्न खोज्नु फलो भइदिएको हुन्छ भन्न खोजेको। सम्भवतः त्यसैको आधारमा पनि अब सिने स्टार्सहरूलाई चाहिँ के भन्छ त्यसो ठाउँमा अलिक बढी युज गरिरहेको देखिन्छ पनि होइन। एउटा अब कतिपय टाइममा म्युजियन्सहरू हुनसक्छ, म्युजियन होइन म्युजिसियनहरू भयो, सिङ्गर्सहरू भयो, साइन्टिस्टहरू भयो, प्रोफेसर डक्टर आर द रिफरेन्स ग्रुप अफ के त कस्टमर्स भनेर जेनरली चाहिँ अब म रिफरेन्स ग्रुपको रूपमा चाहिँ रहन्छ भन्न खोजेको। अब टप लेभल अफ के त साइन्टिस्टहरू छन् भने उनीहरूले निकालेको बुकहरू पढ्ने होइन भने जस्तै होइन, अब प्रोफेसरहरू छ भने त्यो किसिमको भयो, डक्टरहरू छन् होइन, अब उनीहरूले गर्ने एक्टिभिटिजहरूलाई चाहिँ जेनरली चाहिँ अरू कस्टमर्सहरूले चाहिँ के भन्छ फलो गरिराखेको हुन्छ भन्न खोजेको। मानव डक्टरले चाहिँ अब यो चिज चाहिँ खानु हुँदैन है होइन, यो चिज चाहिँ राम्रो होइन भनिसकेपछि डक्टरले यस्तो भन्यो भनिसकेपछि अब त्यो अनुसारले के हुनसक्छ त सम्भवतः अब त्यो भनौँ न हिजोसम्म त्यही चिजहरू चाहिँ युज गरिराखेकोहरू मानौँ न ल, मानौ कसैले चाहिँ एकदमै अब कफी बढी युज गर्छ, कफी बढी खान्छ, तर पछि बिचमा चाहिँ चेकअप गऱ्यो त्यो अनुसारले कफी अलिक कम खानुपर्छ है भनेर मानौ त्यो भनिदियो होइन। अब कसैले नुन कम खानिदिनुपर्छ भनिदियो, कसैले चिनी कम खानु या चिनी खाँदै नखानु भनिदियो। अब त्यस्तो भइदियो भने चाहिँ अब सम्भवतः हिजोको दिनसम्म चाहिँ अब त्यही कस्टमर चाहिँ अब पुरै मिठाई खाँदै हिँड्थ्यो भने अब भोलिका दिनमा चाहिँ डक्टरले चाहिँ अब चिनी चाहिँ खानु भएन है, अब सुगरको कुराहरू आयो है भन्ने भएपछि अब उसले बिस्तारै चटक्कै त्यो खानेकुराहरू खान छोड्छ होइन। अब खायो भने पनि सुगर फ्री खान्छ होइन। अब भन्न खोज्छ उनीहरू चाहिँ जेनरल रिफरेन्स ग्रुपको रूपमा रहन्छ। अब त्यो अनुसारको के भन्छ कस्टमरहरूले चाहिँ अब भनौँ न त्यो किसिमको प्रोडक्टहरू डिमान्ड गर्ने युजहरू गर्ने होइन भन्न खोजिएको यो भयो। अब यता कन्ज्युमर्स के त इमिडिएट हुन्छ त्यही कुराहरूलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि कन्ज्युमर्सहरूले चाहिँ जेनरली त्यो रिफरेन्स ग्रुपहरूकोले चाहिँ गरेको आधारमा उनीहरूले गरेको एक्टिभिटिजको आधारमा त्यो कुराहरूलाई चाहिँ के गर्छन् त फलो गर्छन् भनेर भन्न खोजेको। अब यो चाहिँ कस्तो हुन्छ भने फरक हुन्छ कि जस्तो पोलिटिकल लिडरहरू भयो एक लटके बाह्रम भट्टाराई होइन, बाह्रम भट्टाराईले एउटा क्याब लाउँथ्यो क्या, त्यो क्याब चाहिँ पुरै पपुलर अब प्रायः चाहिँ धेरैले लाउन खोज्ने त्यस्तो कि होइन भन्न खोजेको चाहिँ कतिपय टाइममा रिफरेन्स ग्रुपको रूपमा उनीहरू रहन्छन्। अब मिडियादेखि लिएर सबै कुराहरूमा चाहिँ उनीहरूकै बढी चाहिँ देखिने हुनसक्छ होइन। अब सम्भवतः त्यसले गर्दाखेरि अब देखिरहेको चिज भए चाहिँ अब जसलाई जो मनपर्छ सम्भवतः त्यही अनुसारले अब उनीहरूले गरेको चाहिँ जति पनि एक्टिभिटिज भनौँ यानि कि उनीहरूले युज गरेको प्रोडक्टहरू चाहिँ सम्भवतः अब अरू कस्टमर्सहरूले कन्ज्युमर्सहरूले चाहिँ के गर्नसक्छ त्यो कुराहरूलाई चाहिँ इमिटेट गर्छ, नकल गर्छ होइन, फलो गर्छ भनेर भन्न खोजिएको होइन। यो अर्को हामीले के त लाइफस्टाइल भन्दैछौँ।
लाइफस्टाइलमा सोसियल चेन्ज कज द चेन्ज इन द के त लाइफस्टाइल अफ द पिपुल होइन अब सोसियल चेन्ज होइन अब जति बढी सोसाइटी जति बढी चेन्जेस हुँदै जान्छ होइन त्यो अनुसार लाइफस्टाइल पनि मान्छेको चेन्ज हुँदै जान्छ होइन द लाइफस्टाइल पिपुल्स इज एक्सप्रेस टु द देयर एक्टिभिटिज टक्स होइन कुरा गर्ने स्टाइल भयो बिहेभियर्सहरू भयो एन्ड सो अन भनेको छौँ द लाइफस्टाइल नेप्लिज पिपुल इज के त चेन्जिङ भन्छ पहिला हेरिकन चाहिँ लाइफस्टाइल चाहिँ टोटल्ली के त अब नेपालीहरूको चाहिँ लाइफस्टाइल चाहिँ चेन्ज भएको देख्न सक्छौँ भनेर भन्न खोजिएको के अब यो चाहिँ जस्तो कुरा गर्ने स्टाइल भयो बिहेभियर भयो जुन हामीले फुड ह्याबिट भनेर भन्छौँ होइन फेसनका कुराहरू भयो होइन अब त्यो चाहिँ के त पहिला हेरिकन फरक हुँदै गयो होइन लाइफस्टाइल फरक हुँदै गयो त्यसले गर्दा फरक जस्तो अब मानौँ न अब घरकै कुराहरू गर्ने हो भने पनि त अब एक समय थियो अब भनौँ न अब नेपालीहरूले त्यही काठको घर त बनाएर त बसिन्थ्यो नि त होइन अब आजको दिनमा अब काठको घरै बनाउँछु भनेर पनि बनाउन सकिँदैन किनभने अब काठै पाइँदैन एउटा कुरा पाए पनि अब भन्न महँगो पर्छ अब भन्न पहिला भयो चोरी निकासी हुन्थ्यो त्यो पनि सम्भव छैन होइन त्यो अवस्था भएपछि चाहिँ अब के त बाध्य भएर पनि सबैले अब ढलानको घर बनाउनु पर्ने होइन त्यो अनुसारले अब भनौँ न फरक हुँदै गयो नि त होइन अब लाइफस्टाइलहरू फरक हुँदै गयो त्यो हुनु भनेको समय ठाउँ परिस्थिति अनुसारले के हुँदै गएको देखिन्छ लाइफस्टाइलहरू चाहिँ चेन्ज हुँदै गइरहेको हामी यहाँ देख्न सक्छौँ अब अघि हामीले म्यारेजकै केसमा पनि अब पहिला पहिला अब घरमा मान्छेहरूले बिहे गर्थे होइन अब अहिले चाहिँ के भयो त भन्दा पार्टी प्यालेसमा जाने अब त्यो सबै लाइफस्टाइल चेन्जहरू होइन अब कतिपय टाइममा अब फुड हेबिटहरू पनि चेन्ज हुँदै गएको अब बाहिरभन्दा बढी भनौँ न घरमा भन्दा बढी बाहिरकै खानेकुराहरू खान खोज्ने होइन अब त्यो किसिमको लाइफस्टाइलहरू चाहिँ चेन्जेसहरू हुँदैछ है भनेर भन्न खोजेको ठिक छ ल अब यो जति नै हामीले अहिले जति नै पढ्दैछौँ यो सबैलाई चाहिँ हामीले के भन्नु त कम्पोनेन्ट्स अब के त हामीले के भन्छ कम्पोनेन्ट अफ के त नेप्लिज है यो नेप्लिज सोसियो कल्चरल इन्भाइरोमेन्ट जेनरल चाहिँ अब भनौँ न नेप्लिज सोसियो कल्चरल इन्भाइरोमेन्टमा भएका चाहिँ कम्पोनेन्ट्सहरूको रूपमा चाहिँ हामीले बुझ्न खोजेको अगाडि पनि मैले भनिहालेँ अगाडिको कम्पोनेन्ट्सलाई चाहिँ हामीले ओभरअल टर्म्समा बुझ्न सक्छौँ भने यहाँ चाहिँ हामीले टोटल सोसियो कल्चरल इन्भाइरोमेन्टको अझ नेप्लिज सोसियो कल्चरल इन्भाइरोमेन्टल टर्म्समा बुझ्नुपर्छ है भने चाहिँ हामीले के पढ्यौँ एउटा फर्स्ट हामीले एटिच्युड भ्यालुज एन्ड के त बिलिभ्स भनेर हामी त्यो अर्थमा हेरेका थियौँ त्यसपछि रिलिजनका कुराहरू होइन ल्याङ्ग्वेज भयो होइन हाम्रो आफ्नो सबै नेप्लिज सोसाइटीको कुराहरू चाहिँ ल्याएर जोड्नुपर्ने हुन्छ यहाँ त्यो भयो एजुकेसन भयो होइन सोसियल इन्स्टिट्युसन्सहरू पढ्यौँ होइन त्यो अनुसारले हामी के भन्यो अर्को क्लास स्ट्रक्चर भन्यौँ बिजनेस कल्चर भयो अदर कम्पोनेन्ट्समा चाहिँ हामीले के भन्यो पोइन्ट चाहिँ अब एकलट सबै अब यो पोइन्टहरूलाई चाहिँ मैले त्यही स्लाइडमा चाहिँ भनौँ कन्टिन्यू राखिदिएको छु है अब आफूले पनि यसरी भनौँ न पोइन्ट कलेक्सन गरेर एकचोटि याद गर्छौ भने पनि केही समस्या भएन नत्र भने तिमीले त्यो स्लाइड हेऱ्यो भने पनि एकै ठाउँमा ल्याएर राखिदिएको छु एकै ठाउँ भइसकेपछि यसको यो रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई पोइन्ट थाहा भयो भने लगभग हामीले डिस्क्राइब गर्न सक्छौँ होइन भन्न खोजेको चाहिँ जोइन्ट फ्यामिली न्युक्लियर फ्यामिली भयो होइन कास्ट भयो इडेन्सिटी सिस्टमहरू भन्दैछौँ हामीले होइन त्यसपछि हामीले अदर कम्पोनेन्ट्स चाहिँ म्यारेज भयो त्यसपछि पपुलेसन साइजहरू भयो होइन त्यसपछि गएर हामीले के भन्यो अरे एज मिक्स भयो अर्बनाइजेसन भयो माइग्रेसन भन्यो रेफरेन्स ग्रुपहरू भयो होइन त्यो अनुसारले फाइनली हामीले के त लाइफस्टाइल भनेपछि अब जति पनि हामीले यहाँ पढिराखेका छौँ त्यो ओभरअल सबैलाई चाहिँ हामीले के त कम्पोनेन्ट्स अफ के त नेप्लिज सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर चाहिँ त्यो अर्थमा बुझ्नुपर्छ ठिक छ ल त्यसपछि लगतै हाम्रो अर्को एउटा टपिक छ इमर्जिङ सोसियो कल्चरल चेन्जेस इन के त नेपाल अब नेपालमा चाहिँ पछिल्लो पटक चाहिँ देखिएको चेन्जेसहरू होइन सोसियो कल्चरल इन्भाइरोमेन्टमा देखिएको चेन्जेसहरू चाहिँ के छन् त भन्दाखेरि पहिलो कुरा त अर्बनाइजेसन यानि कि सहरीकरण चाहिँ अलिक बढी देखिन्छ है अर्बन एरियाज के त गोइङ के त सिग्निफिकेन्टली पहिला हेरिकन सहरीकरण अझ बढी भएको देख्न सक्छौँ होइन पिपल फ्रम रुरल एरिया आर के त माइग्रेटिङ अर्बन एरियाज फर बेटर एन्ड के त कन्भिनियन्ट के त लाइफ भनेको छ यानि कि अब गाउँमा दुःख छ होइन अब त्यो दुःख भयो भनेर चाहिँ के त अब सहरी क्षेत्रमा चाहिँ अब सुखको लागि चाहिँ आउने भने जस्तै होइन भन्नुको अर्थ भनेको चाहिँ अब अझ बढी चाहिँ के त बेटर लाइफस्टाइल हुन्छ होइन त्यो अनुसारले चाहिँ अब दुःख सहरमा दुःख त छ दुःख भए पनि अब भनौँ न अब आफ्नो चाहिँ लाइफस्टाइललाई अझ बढी चाहिँ के गर्न सकिन्छ त सहज बनाउन सकिन्छ भन्ने किसिमले चाहिँ मान्छेहरू चाहिँ प्रायः के त अब गाउँ हेरिकन चाहिँ अब सहरी क्षेत्रहरूमा चाहिँ बढी चाहिँ के गर्ने आउने अवस्था देखिन्छ भन्न खोजिएको अब पछिल्लो पटक अब कोभिडले त फेरि सहरबाट सबै गाउँतिर पुगे जस्तो पनि देखिन्छ होइन होइन एउटा अब देयर लाइफस्टाइल आर चेन्जिङ टु म्याच मोडर्न कल्चर होइन जेनरली चाहिँ के त अब आफ्नो लाइफस्टाइललाई चाहिँ अब अलिक पछिल्लो पटक देखेको मोडर्न कल्चर छ त्यसमा चाहिँ अब चेन्ज गरेर लान खोजिरहेको जस्तो चाहिँ हामीले देख्छौँ होइन एउटा पिपल आर के त मोर फेसनेबल एन्ड के त स्टाइलिस भन्छ पहिला हेरिकन चाहिँ अब भनौँ न अब अझ बढी के त अब फेसनेबल होइन अब सिधै भन्छ नि होइन गाउँबाट आएको गाउँले पाखे जस्तो देखियो होइन अलिक मोडर्न हुनु पऱ्यो भनेर भने जस्तै होइन त्यो चाहिँ के त पछिल्लो पटक आएर चाहिँ मोडर्न कल्चर चाहिँ बिस्तार बिस्तार के भएको देखिन्छ मोडर्न कल्चरमा चाहिँ बढी एट्र्याक्ट हुँदै चाहिँ के त अब पहिला आफ्नो चाहिँ गाउँले जुन परिवेश भनौँ न होइन त्यो चिजहरू चाहिँ अब छोड्दै गएको जस्तो हामीले यहाँ देख्न सक्छौँ भन्न खोजेको ठिक छ
एउटा पछिल्लो पटक देखिएको है यो चाहिँ हामीले इमर्जिङ सोसियो कल्चर चेन्जेसहरू के देखियो भने पहिला हेरिकन अब सहरी क्षेत्रमा चाहिँ बसोबास गर्नुपर्ने एउटा थियो अर्को चाहिँ फेरि के त अब भनौँ न अब त्यो अनुसारले मोडर्न कल्चरमा चाहिँ उनीहरू बुझ्न खोज्ने होइन अब कतिपय टाइममा अब गाउँमै अहिले पछिल्लो पटक त झन् अब झन् सहरी क्षेत्रमा नबसेर गाउँमै बसे पनि अब पेसनदेखि लिएर अब यी सबै कुराहरू चाहिँ बिस्तारै चाहिँ के भयो अब मोडर्न कल्चरलाई चाहिँ फलो गरेको देख्न सक्छौँ किनभने अब घर घरमा डिसम पुगेको छ टिभी हेरेका छन् इन्टरनेट चलाएको छन् होइन अब के लाउने के खाने होइन अब त्यो अनुसारले टिकटक चलिरहेको छ होइन अब त्यो अनुसारले कहाँ के सबै कुराहरू चाहिँ के हुन्छ अब मान्छेले घरै बसेर देख्न सक्ने भयो अब सहरै बस्नुपर्ने भन्ने पनि भएन कि अब लाइफ स्टाइलको लागि त अब गाउँमै बसे पनि अब त्यो किसिमको अब इभन इन्टरनेट मात्र भइदियो भने पनि अब होइन सहरमा के भइरहेको छ सबै थाहा पाउने हो नि त होइन त्यो अनुसारले त्यसलाई फलो गर्न पनि खोज्छन् होइन अब भन्नुको अर्थ भनेको चाहिँ पहिला हेरिकन चाहिँ के त मान्छेहरू अझ बढी फेसनेबल स्टाइलिसहरू चाहिँ के त हुँदै गएको हामीले देख्न सक्छौँ भन्न खोजेको होइन एउटा अर्को सिफ्ट इन के त वर्किङ कल्चर है मोस्ट अफ द पिपुल इन द के त पास्ट वर के त फार्मर्स अब धेरै अब भनौँ न अब धेरै जस्तो केसमा चाहिँ प्रायः सबै फार्मर नै थिए धेरै जस्तो भनौँ न केही समय अगाडि होइन तर अहिले पछिल्लो पल्ट चाहिँ के देखिन्छ जति पनि अब युथहरू होइन युथ प्रिफर टु द गो एब्रोड प्रायः चाहिँ जति पनि युथहरू छ उनीहरू चाहिँ बढी विदेश जान खोज्ने होइन गो एब्रोड चाहिँ भनौँ न जान मन पराउने होइन बढी चाहिँ विदेश चाहिँ मान्दै भाषण खोज्ने होइन वर्क इभन 18 hours a day but seek little opportunity in their homeland होइन स्पेसिफिकली इन ट्रेडिसनल के त फार्मिङ अकुपेसन भन्छ जुन ट्रेडिसनली जुन गरिएको जुन फार्मिङ छ अब त्यो हेरिकन होइन त्यो हेरिकन चाहिँ अब प्रायः चाहिँ के त भनौँ नि गरी हेरिकन चाहिँ प्रायः चाहिँ बरु 18 घन्टा किन काम गर्नु नपरोस् तर विदेशै जाने भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ अब भन्न चाहिँ भनौँ न आफ्नो गाउँ ठाउँमा चाहिँ दुःख गर्न नचाहने होइन सिधै बुझ्दाखेरि के त अब लिटल अपर्च्युनिटी के त होमल्यान्डमा चाहिँ त्यति धेरै अपर्च्युनिटी नभएको जस्तो देखिने तर के त विदेश जान पाइयो भने चाहिँ राम्रो हुन्छ है भन्ने किसिमको देखिन्छ अब त्यो कल्चर चाहिँ डेभलप भएको देखिन्छ अब एउटाले अब छोरा नाति गयो त्यसपछि गएर अर्कोले पनि पठायो उता कता पछिल्लो पटक चाहिँ धेरै जस्तो केसमा चाहिँ प्रायः विदेशै जाने जस्तो त्यो कल्चर चाहिँ देखिन्छ अब घरमा आफ्नो परपरोकालदेखि गरिरहेको कामहरू भन्दा पनि बर बाहिरै गएर दुःख गर्ने भन्ने किसिमको चाहिँ ट्रेन्डहरू हामीले यहाँ देख्न सक्छौँ भन्न खोजिएको होइन एउटा अर्को हामी के त ग्रोथ इन के त न्युक्लियर फ्यामिली दे डु नट वान्ट टु स्टे विथ द प्यारेन्ट्स आफ्टर म्यारिज होइन अनि आफ्टर बिङ के त सेल्फ डिपेन्डेन्ट भन्छ अब त्यो जस्तो केसमा चाहिँ अब जति अब भनौँ न अब आफ्टर म्यारिज चाहिँ के त अब जोइन्ट फ्यामिलीमा बस्न नचाहने होइन अब अरूसँग त्यो सँगसँगै के त बिङ सेल्फ डिपेन्डेन्ट यानि कि अब आफैले कमाउन सक्ने अनि आफ्नो खुट्टामा आफै उभिन सक्ने होइन त्यो अवस्था भइदिइसकिसकेपछि सम्भवतः आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ नबस्ने होइन त्यो किसिमको कन्डिसनहरू चाहिँ डेभलप हुँदै गएको हामीले देख्न सक्छौँ होइन दिस हेज इन्क्रिज द डिमान्ड फर द न्यू अपार्टमेन्ट अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब नयाँ नयाँ फ्यामिली होइन अब नम्बर अफ फ्यामिलीहरू त बढ्दै गयो नि त यो अवस्थामा होइन अब यसले गर्दा चाहिँ नयाँ नयाँ अपार्टमेन्ट्सहरू भयो होइन त्यो अनुसारले अब नयाँ घरहरू बन्ने सबै यो कारणले यस्तो भएको भन्न खोजेको होइन नयाँ नयाँ अपार्टमेन्टहरू भयो है त्यो अनुसारले हाउसिङहरू भयो अब कतिले आफ्नै घरहरू बनाउने भयो कतिले किन्ने भयो होइन त्यो अनुसारले बेबी केयर सेन्टरहरू पनि पहिला हेरिकन बढ्यो अब जोइन्ट फ्यामिलीमा बसे पो होइन अब हजुरबाउ भयो अब हजुरआमा होला होइन अब अङ्कल होला आन्टी होला अब उनीहरूले खेलाइदिने बच्चाहरू अब नहुने केसमा त अब भनौँ न अब बेबी केयरहरूमा पठाएर राख्नुपर्ने त्यस्तो हुन्छ होइन यानि त्यो अनुसार त्यो बेबी केयर सेन्टरहरू पनि के त पहिला हेरिकन ओपनिङ भइरहेको देख्न सक्छौँ अब मन्टेश्वरी स्कुलहरू भयो होइन चेन्ज लाइफ स्टाइल अब यो चाहिँ सबै के त पछिल्लो पटक देखिएको चाहिँ लाइफ स्टाइलमा चेन्जेसहरू भन्न खोजिएको होइन the young parents tend to get the invest get heavily upon the baby care and baby care मा धेरै नै खर्च गरिरहेको देखिन्छ बेबी रिलेटेड प्रोडक्ट्स इन द मार्केट भन्छ त्यो अनुसारले अब बेबी रिलेटेड के त प्रोडक्टहरू चाहिँ मार्केटमा चाहिँ हामीले चाहिँ पहिला हेरिकन चाहिँ धेरै नै देख्न सक्छौँ भन्न खोजेको त्यो अनुसारले अब खेलौनाहरू भयो त्यो विविध कुराहरू छन् भन्न खोजेको होइन त्यो कुराहरू चाहिँ मार्केटमा हामीले देख्न सक्छौँ होइन एउटा कुरा त्यसपछि गएर हामीले अर्को के भन्यौँ त भन्दाखेरि वाचिङ मुभी होइन इटिङ आउट इन के त विकेन्ड्स हप्तामा एकचोटि चाहिँ बाहिर खाना जाने होइन भिजिटिङ के त न्यू प्लेस कि त 6 months अब 6 महिनामा चाहिँ अब कसै गरी हुन्छ अब एकचोटि चाहिँ कुनै नयाँ ठाउँमा चाहिँ घुम्न जाने होइन त्यो किसिमको ट्रेन्ड चाहिँ के भएको देखिन्छ त अब पछिल्लो पटक चाहिँ भनौँ न देखिएको हो हुन चाहिँ अब अहिले कोभिडको केसमा चाहिँ नजोडौँ है अब यो कोभिडको लकडाउन लागिसकिसकेपछि चाहिँ अब त्यहाँ यो सबै सन्दर्भहरू जोड्न मिल्दैन अब यो भनेको चाहिँ अहिले पेन्डेमिक भयो अब यो सधैँ रहिरहँदैन नि त होइन एउटा सर्टेन पिरियडको लागि चाहिँ रहिरहने भन्ने अर्थमा बुझ्छौँ र पनि अब 1 वर्ष भइहाल्यो 2 वर्ष भयो होइन कति वर्ष चाहिँ जाने हो होइन अब यो त बढ्दै जाने छाँटकाट अझै देखिन्छ होइन अब ठ्याक्कै टुङ्गिसकेको छैन अब यो भएकोले गर्दा अब अहिलेको अवस्थामा चाहिँ यसलाई ल्याएर जोड्न मिल्दैन होइन अब यो चाहिँ हाम्रो पेन्डेमिक भएकोले गर्दा पछि यो समय चाहिँ भनौँ न कटिसकिसकेपछि भनौँ न यानि योभन्दा अगाडि भनौँ यो पछि पनि अब राम्रै दिन आउँछ भन्ने अवस्थामा
काम हैन अब के त अब ट्रेन्ड चाहिँ त्यो देखिन्छ क्या अब वाचिङ मुभीहरू हैन हेर्ने अब बाहिर खाने हैन त्यो अनुसारले के त अब नयाँ ठाउँमा घुम्न जाने अब त्यो किसिमको चाहिँ ट्रेन्डहरू देखिएको थियो नि त हैन अब भनौँ न अब कोभिडभन्दा अगाडि हैन बिफोर कोभिड चाहिँ अब त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ के भयो भन्दाखेरि अब त्यसले गर्दा चाहिँ नेसनल इकोनोमीमा चाहिँ बुस्टिङ हुन्छ भन्न खोजेको विषयमा चाहिँ के त इन्टरनल टुरिज्मकै कुराहरू पनि धेरै नै उठिरहेको पनि त हो नि त हैन त्यो भन्न खोजेको हैन एउटा अर्को फरेन इम्प्लोइमेन्टको केसमा हामीले हेर्ने पनि के भयो त एज देयर इज द लेस अपर्च्युनिटी फर इम्प्लोइमेन्ट इन द कन्ट्री अब त्यो जस्तो केसमा चाहिँ अब देशमा त्यो किसिमको रोजगारी छैन नि त हैन अब यो भएकोले गर्दा चाहिँ प्राय यङ पिपल आर गेट एट्र्याक्टेड बाई के त फरेन इम्प्लोइमेन्ट प्राय चाहिँ के त वैदेशिक रोजगारी भनौँ फरेन इम्प्लोइमेन्टको लागि चाहिँ विदेश नै मन पराउने त्यो अवस्था देखिन्छ द रेमिटेन्स इन्कम हेज बुस्टेड द इन्कम अफ के त लोकल पिपल ड्रास्टिकल्ली भन्छ पहिला हेरिकन चाहिँ अब लोकल पिपलहरू चाहिँ प्राय लोकल पिपल भन्नाले अब जस्तो भनौँ प्रायः जस्तो सबै विदेश नै पठाइरहेको हुन्छ अब उताबाट कमाएको पैसा हैन रेमिटेन्सबाट कमाएर आएको जुन त्यो नै नेपालमा आएको पैसा हुन्छ सम्भवतः त्यसले चाहिँ के त गाउँठाउँमा पनि के त मान्छेहरूको लाइफस्टाइलहरू चाहिँ के हुँदैको छ पहिला हेरिकन एकदमै फरक तरिकाले चाहिँ के भएको देखिन्छ बढिरहेको ड्रास्टिकल्ली भन्न खोजेको चाहिँ देखिन्छ है भन्न खोजेको अब हिजोको दिनसम्म चाहिँ अब पैसा नहुने मान्छेहरू पनि अब विदेशहरू गइसकेपछि उताबाट कमाएको पैसाले चाहिँ बिस्तारै बिस्तारै के त अब धन सम्पत्ति चाहिँ जोड्न सकिरहेको हामीले यहाँ देख्न सक्छौँ अब त्यसलाई एक किसिमले नराम्रै भन्न पनि मिल्दैन है द रेमिटेन्स हेज के द क्रिएटेड डिमान्ड अफ फर द लग्जरी आइटम्स हैन लाइक द ज्वेलरी अब जति बढी चाहिँ रेमिटेन्सहरू अब भन्न भित्रियो देशमा अब त्यसकै आधारमा के त लग्जरियस आइटम्सहरू पनि त्यो अनुसारले डिमान्ड भइरहेको हामीले देख्न सक्छौँ हैन अब त्यसमध्येमा चाहिँ के त ज्वेलरी भयो हैन अब सुनचाँदीहरू बनाउने हैन गरगहनाहरू बनाउने अब नयाँ नयाँ टेलिभिजनहरू पनि अब भित्तैभरि टेलिभिजन राख्नुपर्ने हैन रेफ्रिजरेटर्सहरू भयो हैन त्यो अनुसार रियल इस्टेटमा पनि अब प्रायः चाहिँ त्यही त भन्ने अब विदेशमा गएर कमाएको ल्याएर एकमुष्ट ल्याएको पैसाले चाहिँ अब नेपाल आएर चाहिँ के त जग्गाहरू किन्ने हैन रियल इस्टेटमा चाहिँ अब रियल इस्टेट भनौँ यहाँ त्यही जग्गाहरूमा चाहिँ लगानी गर्ने अब त्यो किसिमको देखिन्छ घरहरू बनाउने हैन अब अटोमोबाइलहरू चाहिँ भनौँ न अब कारहरू भयो त्यो किन्ने अब यो सबै कुराहरू चाहिँ फरेन इम्प्लोइमेन्टको आधारमा फरेन इम्प्लोइमेन्टको कारणले गर्दा चाहिँ बिस्तारै बिस्तारै चाहिँ के हुँदै गएको देखिन्छ रेमिटेन्स आयो रेमिटेन्स आइसकेपछि त्यो अनुसार लग्जरियस आइटम्सहरूको डिमान्ड हुन्छ अब यी प्रोडक्टहरू चाहिँ बिक्छ अब हामीले चाहिँ हामीलाई उभ्याउने भनेको चाहिँ मान्छेहरू विदेशहरू चाहिँ गए विदेशबाट कमाएर कमाएर आइसकिसकेपछि चाहिँ अब के भयो ज्वेलरी किन्छन् टेलिभिजन किन्छन् रेफ्रिजरेटर किन्छन् हैन अब जग्गामा लगानी गर्छन् अटोमोबाइल गर्छन् अब यो चाहिँ बिजनेसलाई चाहिँ राम्रो भन्न खोजेको के अब बाहिरबाट कमाएर ल्याइसकेपछि अब पैसा चाहियो पैसा भइसकेपछि त्यो अनुसारले चाहिँ उनीहरूले किन्ने भयो किनिसकेपछि अब बाइङ सेलिङ हुने भयो त्यहाँ हैन त्यो भए चाहिँ त्यही नै ट्रेडिङ भन्ने अर्थमा हैन त्यहाँ नै व्यापार भयो बिजनेस भयो भन्न खोजेको हैन अब सिङ्गिङ कल्चर भनेपछि अब पहिला हेरिकन चाहिँ अब आफ्नो कल्चर चाहिँ बिर्सिँदै गएको देख्छौँ है हामीले नेपाली कल्चर हेज बिन डिक्लाइनिङ सिग्निफिकेन्ट पहिला हेरिकन अब नेपाली कल्चर चाहिँ अब के त अब भनौँ न अब ओह्रालो लागिरहेको देखिन्छ होइन एउटा एज न्यू पिपल एडप्ट के त वेस्टर्न कल्चर धेरै जस्तो केसमा चाहिँ वेस्टर्न कल्चरहरूलाई चाहिँ अलिक बढी नै अब भनौँ न बढी भन्दा नै चाहिने भन्दा बढी नै अलिक फलो गरेर हामीले देख्छौँ होइन एउटा त्यसमध्ये पनि क्रिसमसहरू भ्यालेन्टाइन डे फ्रेन्डसिप डे होइन वेस्टर्न के त न्यू इयर अब आफ्नो देशको न्यू इयर चाहिँ याद नहुने होइन विदेशीको न्यू इयर चाहिँ ठ्याक्कै याद हुने त्यो बेला चाहिँ सेलिब्रेसन गर्नुपर्ने ह्याप्पी न्यू इयर भन्नुपर्ने होइन त्यस्तो देखिन्छ होइन अब वेस्टर्न म्युजिकहरू चाहिँ सुन्नुपर्ने होइन अब गेमहरू खेल्ने अनि ड्रेसहरू चाहिँ भनौँ न बाहिर फरेनरहरूले लगाएको जस्तो किसिमको छ सिधै बुझ्दा अझ वेस्टर्न कल्चरमा जुन किसिमको छ अब त्यो किसिमले चाहिँ फलो गर्ने होइन त्यो किसिमको देखिन्छ भन्न खोजेको वेस्टर्न छ होइन अब त्यो अनुसार हिपहप भन्ला यी सबै चिजहरू चाहिँ के भएको देखिन्छ फलो भइरहेको हामीले देख्न सक्छौँ होइन द केयरलेस फर द ट्रेडिसन एन्ड द रिलिजन भन्छ अब यानि कि आफ्नो धर्म संस्कृति अब त्यो चिजहरूलाई चाहिँ मान्छेले के त केयरलेस गर्दै बोल्दै गएको जस्तो देखिन्छ भन्न खोजेको अब क्रिसमस अब हाम्रो आफ्नो चाहिँ कल्चर होइन नि त कल्चर पनि होइन धर्म हाम्रो धर्मले भनेको कुराहरू पनि होइन जुन आफ्नो धर्म छ जुन आफ्नो संस्कृति छ त्योभन्दा फरक तरिकाले चाहिँ के गर्न खोज्ने त भन्दाखेरि अब अरू धर्ममा चलेको चाहिँ चाडपर्व भनौँ होइन अकेजनहरूलाई चाहिँ मान्न खोज्ने त्यसमा चाहिँ रमाउन खोज्ने त्यो किसिमको चाहिँ कन्डिसनहरू यहाँ देख्न सक्छौँ भन्न खोजिएको होइन अब त्यसको आधारमा चाहिँ के भयो पकेट मनी अनि के त सफ्ट ड्रिङ्क्स होइन जस्तो अब नर्मली चिल्ड्रेन अब टिनेजर स्पेन्ड दिएर त पकेट मनी अनि सफ्ट ड्रिङ्क्सहरू बढी चाहिँ खाने अब त्यही कोला फ्यान्टा स्प्राइटहरू भयो होइन अब यी चिजहरूमा अलिक बढी नै इङ्गेज हुने अब पछिल्लो पटक चाहिँ राम्रो मानिँदैन है अब यो चाहिँ कस्तो भने अब पहिला हेरिकन अब बुझ्नेहरूले चाहिँ अलिक कम खान्छ जस्तो लाग्छ है अब यो चाहिँ क्याफिन स्याफिन के हुन्छ अरे कि त्यहाँ क्याफिन हुन्छ त्योबाट खानु हुँदैन राम्रो हुँदैन सेल्फ राम्रो होइन भन्छ अब एउटा कुरा अब बच्चाहरूले अब टिनेजरहरूले त अझ पचाउला अब तर अलि भनौँ भइसकिसकेपछि चाहिँ ल नखाँदै राम्रो अब त्यसले चाहिँ भनौँ न मान्छेलाई सुगर प्रेसर हुने त्यस्तो त्यस्तो कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब त्यसको चाहिँ अब देखिँदै गयो होइन देखिँदै गएको कारणले गर्दा चाहिँ ल नखाँदै राम्रो भन्ने किसिमले
तर पनि के त अब प्रायः चाहिँ अब भनौँ न यो अब चिल्ड्रेन टिनेजर पिपलहरूले चाहिँ बढी चाहिँ अब सफ्ट ड्रिङ्कहरू यो चाहिँ सबै यो चाहिँ मैले देखेको चाहिँ एडभर्टाइजमेन्ट हो कि अब एडभर्टाइजमेन्ट हुन्छ देख्छ देखिसकेपछि अब त्यही चिज चाहिँ चाहिने त्यही चिज किन्नुपर्ने खानुपर्ने त्यस्तो देखिन्छ होइन अब चक्लेट होइन चक्लेटहरू बढी खान खोज्ने अब मैले पहिले भन्थेँ नि अब चाहिँ अब हाम्रो आफ्नो के अरे अब काजु होइन पेस्ता होइन बदाम त्यो छोडे होइन छोडे अब चक्लेट खान थाले अब चक्लेटमा चाहिँ नट्सहरू खोजेरै बस्छन् होइन त्यो किसिमको देखिन्छ होइन एउटा फास्ट फुडहरू भयो अब भनौँ न नर्मली चाहिँ बाहिरै चाहिँ खाना खोज्ने मोमो चाउमिन त्यही बर्गर पिज्जाहरू के त बर्गर हाउस भन्छ नाच्दा तपाईँलाई त्यही देखिरहेको हुन्छ भने चाहिँ फास्ट फुडहरू चाहिँ अलिक बढी चाहिँ के त अब बढी त्यो खाएर चाहिँ अब भनौँ खाना खोज्ने होइन त्यो रमाउनु खोज्ने त्यो देखिन्छ होइन अब मुभिजहरू चाहिँ हेर्न जाने होइन अब के त लाइट रिडिङ के त मेटेरियल्सहरू चाहिँ के त अब पढ्ने होइन त्यो किसिमको चाहिँ कल्चरहरू देख्न सक्छौँ हामीले अब दे इन्जोय के त आउटसाइड टु हेभ के त मिल्स अब घरमा भन्दा नि बाहिर बसेर चाहिँ खानाहरू मन पराउने होइन अब टुरहरूमा जान मन पराउने नाइट स्टप कि त लजहरूमा चाहिँ वान नाइट स्टे भन्ने बस्ने त्यो टाइपको चाहिँ के कल्चरहरू चाहिँ के हुँदै गएको देखिन्छ अब यो चाहिँ प्रायः चाहिँ सबै के भन्छ वेस्टर्न कल्चरहरूलाई चाहिँ बढी के गरेको देखिन्छ फलो हुँदै गएको हामीले यहाँ देख्न सक्छौँ भनेर भन्न खोजेको है तर अब यो चाहिँ कस्तो भने अब कल्चर चाहिँ त्यो अनुसारले भन्न डेभलप भएको देखिन्छ तर पनि अब झट्टै हेर्ने हो भने चाहिँ अब यो फास्ट फुडहरू भयो बाहिर खाने होइन अब अप्ठ्यारो पर्दा खाने त्यो आफ्नो ठाउँमा छ तर के त अब आफूले घरमै खान सक्ने मिल्ने टाइममा पनि बाहिर बाहिर खाने बाहिर बाहिर डुल्ने होइन त्यस्तो जस्तो अब अहिले त बाहिर हिँड्ने त्यस्तो धेरै कुरा पनि भएन तर पनि भनौँ न जति सक्दो चाहिँ अब भनौँ न अर्ग्यानिक भनौँ यानि कि त्यो चाहिँ अब आफ्नै हातले पकाएको यानि आफैले नै घरमै बनाएकै खानेकुराहरू नै हेल्दी हुन्छ है प्रायः यो बाहिरतिरको खानेकुराहरू चाहिँ त्यति भनौँ न अब मुखको त मिठो होला तर राम्रो नहुन्छ है अब यो चाहिँ बुझिहाल्छ होला है अब यो भइहाल्यो होइन त्यो किसिमको चाहिँ कल्चरहरू देखिन्छ भन्न खोजेको है यहाँ अर्को हामीले के त माइग्रेसन भनेर भन्दै चाहिँ पिपल माइग्रेट फ्रम भिलेज टु सिटी इन के त सर्च अफ के त जब्स इन के त अफिस हुन्छ अब जेनरली चाहिँ के त अब प्रायः चाहिँ के त अब अफिसियल भनौँ यानि कि जबको लागि भनौँ त्यसरी चाहिँ अब गाउँबाट सहरतिर चाहिँ अलिक बढी आउने त्यो हामीले देख्न सक्छौँ होइन माइग्रेट भएको देख्न सक्छौँ अब फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिज अब कतिजना चाहिँ के त फ्याक्ट्रीहरूमा काम गर्न इन्डस्ट्रीहरूमा काम गर्न भनेर चाहिँ गाउँबाट सहरहरू आइरहेको हामीले देख्न सक्छौँ पिपल अल्सो कन्सन्ट्रेट टु सिटिज मेनली काठमाडौँ होइन टु डु बिजनेस यानि कि बिजनेस गर्ने क्रममा चाहिँ काठमाडौँ आउने होइन अनि फर्दर स्टडी अब धेरै जस्तो केसमा चाहिँ अब कलेज पढ्ने होइन त्यो अवस्थामा चाहिँ होइन काठमाडौँमा चाहिँ आउने होइन माइग्रेट हुने होइन अनि के त बेटरमेन्ट भनेको चाहिँ अब हुन त अब सम्भव त अब उनीहरूको आफ्नो लोकल एरियामा पनि हुनसक्छ तर त्यहाँ हेरिकन चाहिँ अब काठमाडौँमै बढी अपर्च्युनिटिज देखिने त्यो किसिमको अवस्था देखिन्छ तर अब अहिले पछिल्लो पटक मानव अब पेट्रोल भयो संहिता भयो अब सम्भवतः यी चिजहरू चाहिँ अझ बढी संस्थागत हुँदै गयो भन्ने अवस्था भइदियो भने त अब भनौँ न क्यापिटल सिटी भनेर काठमाडौँ मात्र भन्ने भएन नि त अब 7वटा प्रदेशको 7वटा राजधानी भयो त्यो अनुसारले अब राम्रो हुँदै गयो भने त भोलि गएर काठमाडौँ आउनुपर्छ भन्ने पनि भएन होइन बाहिर पनि त्यो किसिमको चाहिँ अब व्यवस्था हुँदै गयो भने मान्छेहरू डिसेन्ट्रलाइजेसन त भइ नै हाल्छ होइन तर पनि अब धेरै जस्तो केसमा र अहिले पनि अब मान्छेको एट्र्याक्सन चाहिँ लगभग काठमाडौँमा देखिन्छ भन्न खोजिएको होइन एउटा अर्को हामीले इन्भेस्टमेन्टमा पिपल्स एटिच्युड हेज द सिफ्टेड टु इन्भेस्ट इन के त सेयर फिक्स डिपोजिट फ्रम के त ट्रेडिसनल एटिच्युड अफ इन्भेस्टिङ इन द गोल्ड एन्ड के त होल्डिङ मनी एट होम इन के त सेभ भन्छ अब हिजोको दिनमा चाहिँ के त मान्छेहरूले चाहिँ अब इन्भेस्टमेन्ट भन्नाले चाहिँ अब सुनचाँदीहरू किन्ने होइन त्यो किसिमको थियो होइन त्यो अनुसारले के त अब भनौँ न अब भएको पैसाहरू चाहिँ घरमै चाहिँ के त अब सेफमा राख्ने त्यो किसिमको थियो होइन अब भन्न खोजेको होइन तर के त अहिले पछिल्लो पटक हेर्ने हो भने चाहिँ अब पैसाहरू चाहिँ प्रायः के भएको देखिन्छ मान्छेले आफ्नो घरमा चाहिँ पैसा राख्न छोडेको हामीले देख्छौँ होइन त्यो छोडेको कारणले गर्दा चाहिँ प्रायः चाहिँ के त फिक्स डिपोजिट होइन अब पहिला अब यो चोरीको केसहरू पनि पहिला धेरै नै घट्थेन घरमा चाहिँ अब दराज फुटायो यो गर्यो चोरले चोर्यो भन्थ्यो अब आजकल घरमा मान्छेले पैसा राख्न छोडे होइन गरगहनाहरू पनि अब ब्याङ्कमा लगेर लकरमा राख्न थाल्यो त्यो भएर चोरी चाहिँ पनि त्यति पनि नभए जस्तो लाग्छ है पछिल्लो पटक होइन भन्न खोजेको चाहिँ के त फिक्स डिपोजिट होइन मा राख्ने त्यो किसिमको चाहिँ देखिन्छ होइन अब फिक्स डिपोजिट राख्ने अब पछिल्लो पल्ट अब सेयरहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने होइन त्यो किसिमको चाहिँ के त ट्रेन्डहरू हामीले देख्न सक्छौँ पछिल्लो पल्ट देखिएको चेन्जेस भन्न खोजेको है हिजोको दिनमा चाहिँ सुनचाँदीहरूमा चाहिँ बढी खर्च गर्थ्यो घरमै पैसा राख्थ्यो भने आजको दिनमा चाहिँ त्यही पैसा चाहिँ के गर्ने भन्दाखेरि फिक्स डिपोजिटमा चाहिँ भनौँ न बाहिर राख्ने लकरमा राख्ने सेयरहरू किन्ने त्यो किसिमको ट्रेन्डहरू हामीले देख्न सक्छौँ सम पिपुल अल्सो इन्भेस्ट इन सेभिङ इन पर्चेजिङ ल्यान्ड फर स्पेकुलेटिभ के त पर्पज भन्छ त्यो अनुसारले अब धेरै जस्तो केसमा चाहिँ मान्छेले अलि बढी पैसा भयो
भने चाहिँ थोरै पैसाले के त बरु जग्गा किन्दै राख्ने, पछि अलिकति भाउ बढिसकेपछि फेरि बेचिदिने, त्यो किसिमको पनि देखिन्छ होइन, इन्भेस्टमेन्ट गरेको देखिन्छ। अब जग्गामा गरेको लगानी चाहिँ भनौँ न डुब्दैन भन्ने किसिमको होइन, त्यो किसिमको देखिन्छ भन्न खोजेको। अब इन्टरनेट, मोबाइल फोन, टेलिभिजन सेट, पिपल स्पेन्ड के त मेनी आवर्स अ डे ह्याङ्गिङ इन के त फेसबुक, अब पछिबाट त्यही कुरा अब फेसबुक भयो, युट्युब भयो, इन्स्टाग्राम भयो, त्यसमा अलिक बढी नै समय चाहिने भन्दा आफ्नो क्रिएटिभ टाइम चाहिँ बढी चाहिँ केमा देखिन्छ, त्यसमा चाहिँ अब इन्भेस्टमेन्ट भएको भनौँ या टाइम चाहिँ बढी त्यसमा दिइराखिएको डिभोट भइरहेको देख्न सक्छौँ भनेर भन्न खोजेको। अब कतिको समय आइसकेको छ भने भनौँ न अब मोबाइल भन्ने बित्तिकै त्यही कुराहरूमा बढी बोल्ने होइन, अब त्यसमा अझ थपियो होला, टिकटक पनि थपियो होला होइन, त्यो किसिमको के देखिन्छ है भन्न खोजेको होइन। few decades ago only के त रिच एन्ड के त भिआइपी पिपुल ह्याभ के त फोन। अब एक समय थियो यानि भिआइपी होइन रिच पिपुलहरूको हातमा मात्र के थियो अब फोनहरू थियो होइन, यानि कि सेट एट देयर होम होइन, अब त्यो अनुसारले फोनहरू हुने, यानि कि ल्यान्डलाइन फोन अब भएको घर बनिसकेपछि अब छुट्टै किसिमको एउटा लेभलै फरक हुँदैन, त्यो किसिमको अवस्था थियो भने आजको दिनमा हामीले हेर्ने हो भने मोर देन 50% अफ पिपुल लाइङ के त इन अर्बन एरियाज के त मोबाइल फोन्स भन्छ। अब धेरै जस्तो के त 50% हुन्छ, अझ बढी नै भइसक्यो होला, लगभग अब मोबाइल नभएको मान्छे कमै नै देख्न थालिसक्यो होइन। मान्छे अब प्रायःको हातमा चाहिँ के त मोबाइल फोन छ, आफ्नो सेलफोन चाहिँ बोकेर हिँडेको हामीले देख्न सक्छौँ होइन। स्मार्टफोन एन्ड स्मार्ट टिभी आर द के त मोस्ट लाइक के त बाई द पिपुल भन्छ। त्यसको आधारमा चाहिँ अब स्मार्टफोनहरू, स्मार्ट टिभीहरू चाहिँ के त अब अझ बढी के भएको देखिन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ मन पराइराखेको देखिन्छ है भनेर भन्न खोजेको। पहिलाको टिभी अब सिआरटी टिभीहरू होइन, अब त्यो टिभीहरू छोडेर बिचमा के आयो, लिड टिभी भन्ने एलसिडी पनि आएको थिएन, एलसिडी लिड भन्यो, अहिले चाहिँ स्मार्ट टिभी भनेर चाहिँ अब टिभीमै युट्युब सुट्युब चल्ने त्यो सबै चिजहरू चाहिँ देख्छ होइन, भएको चाहिँ टिभीहरू चाहिँ मन पराइरहेको देखिन्छ, त्यो अनुसारले अब त्यो पर्चेसहरू गरिरहेको देखिन्छ है भन्न खोजिएको है त। अर्को सिफ्ट इन के त लाइफस्टाइल के त पहिला चाहिँ अब दाल भात तरकारी खाने भयो होइन, दाल भात तरकारी होइन, पिपुल के भनेको छ गो टु द के त रेस्टुरेन्ट्स विथ देयर फ्यामिलीज एन्ड के त ह्याभ पिज्जा होइन, पिज्जाज भयो, बर्गर भयो, चिकन होइन, अनि क्रन्ची चिकन भन्छन् आजकल होइन, अझ क्रन्ची चिकन होइन, अब पर्चेज अब त्यो इन्स्ट्यान्ट नुडल्सहरू किन्ने होइन, प्रोसेस के त मिटहरू होइन, अब त्यो अनुसारले फ्रोजन मिटहरू होइन, प्याकेज के त फुडहरू हेज टेकन द डिनर टेबल है, डिनर टेबल एट होम होइन एन्ड अफिस ड्यु टु के त चेन्ज इन के त लाइफस्टाइल एन्ड के त टाइम लिमिटेसन्स भन्छ। अब पहिला हेरिकन चाहिँ अब समय कम होइन, अब टाइम लिमिटेसन भयो, अब प्रायःले चाहिँ अर्बन एरियासँग रिलेटेड भएर कुरा गर्न खोजेको हो यो। अब समय कम भएको कारणले गर्दा चाहिँ अब पछिल्लोपल्ट चाहिँ त्यो किसिमको चेन्जेसहरू चाहिँ देखिन्छ, लाइफस्टाइलहरू देखिन्छ होइन। एउटा अब के अरे केएफसी चिकन, कोको कोला, अर्ग्यानिक कफी, इम्पोर्टेड वाइन हेज टेकन द प्लेस अफ के त मदर कुक फुड एन्ड के त लोकल के त ड्रिङ्क्स भन्छ। पहिला हेरिकन चाहिँ अब आफ्नै आमाले बनाएको, हातले बनाएको खानेकुरा होइन, त्यो अनुसारले लोकल ड्रिङ्कहरू हेरिकन चाहिँ अब त्यो अनुसारले के त अब भनौँ न अब इम्पोर्टेड के त वाइनहरू चाहिँ ल्याउने खाने त्यो किसिमको देखिन्छ है। अब यो चाहिँ खोइ मलाई चाहिँ मन पर्दैन यो सबै चिजहरू चाहिँ। पछिल्लोपल्ट चाहिँ कस्तो देखिन्छ भने अब यो प्राय अब यो पिज्जा भन, बर्गर भन, चिकन, अब यो सबै मुखको मिठो है, अब यसले चाहिँ कस्तो हुन्छ नि मान्छेलाई बिस्तारै बिस्तारै अब सुगरहरू भयो, प्रेसरहरू भयो, मान्छेहरू चाहिँ अलिक अस्वाभाविक रूपमा मोटाउने होइन, अब भनौँ न घरको खानेकुराहरू नखाने अनि बाहिरको खानेकुराहरू खाने, अब यसले गर्दा चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ अलिक पहिला हेरिकन अलिक रोगी हुँदै गएको जस्तो, इभन हाम्रो आफ्नो एजको अब साथीभाइहरू पनि अब सुगर भयो भन्छ, प्रेसर भयो भन्छ, त्यस्तो किसिमको देखिन्छ कि अब यो चाहिँ सबै फुड ह्याबिट चाहिँ अब लाइफस्टाइल चेन्ज भयो। अब यसले गर्दाखेरि चाहिँ भनौँ न अब आफ्नो चाहिँ भनौँ न अब घरमै आफूले बनाएको चाहिँ अब भनौँ न दाल भात तरकारी भनौँ, अब भनौँ न आफ्नो अगाडि भन्छ नि त होइन, अब हुन त अब भनौँ न तिम्रो थकालीतिर पनि होला नि त होइन, बन्छ नबन्ने होइन, तर पनि के भन्छ होटेलको खानेकुरा थाहा छँदैछ, अब अजिनोमोटो भन्छ, अब भनौँ न अब उनीहरूले मिठोको लागि त जे पनि हालिदिन्छ नि त होइन। अब त्यस्तो चिजहरू चाहिँ खाने गर्ने त्यही किसिमको हेबिटलाई चाहिँ कन्टिन्यू गरिराख्यो भने चाहिँ भनौँ न भोलिका दिनमा चाहिँ शरीर चाहिँ राम्रो हुँदैन है। तर पनि के भन्छ अब यो किसिमको चाहिँ देखिन्छ भन्न खोजेको है। अब घरमा खाएको भनौँ न खानेकुराहरू छोडिकन चाहिँ बाहिरको खानेकुराहरू बढी खाने होइन, अब प्रायः चाहिँ अब त्यस्तो हेल्दी चाहिँ देखिन्न कि प्रायः यो मैदाहरू अलिक बढी युज गरिराखेको हुन्छ, मिठोको लागि चाहिँ त्यो अजिनोमोटोहरू बढी युज गरिराखेको हुन्छ। अब त्यो चाहिँ अब उनीहरू त बिजनेस पर्पजले हेरिदिन्छ नि त होइन। अब आज हाम्रो आफ्नो इन्डिभिजुअली हामीले हेर्ने हो भने चाहिँ अब यी चिजहरूले चाहिँ भनौँ न शरीरलाई चाहिँ राम्रो, इन्स्ट्यान्ट नुडल्सहरू भयो सबै यो मैदाहरू बनाइराखेको हुन्छ होइन। अब प्रोसेस मिटहरू भयो, अब हामी चाहिँ अब भनौँ आलु प्रायः चाहिँ अब हाम्रो चाहिँ चलेको त्यही हो नि, मासु भनौँ न काट्यो अब आलु मासु नै हामीले खान्छौँ नि त होइन। प्रायः विदेशतिर चाहिँ प्रायः फ्रोजनहरू खान्छन्, अब लगभग त्यही कुराहरू नै फलो गरिरहेको देखिन्छ होइन, फ्रोजन मोमो
खाइराखेको हुन्छ हैन त्यस्तो देखिन्छ अब इभन कोको कोलाहरु भयो हैन अब सबै मैले भने नि माइ र मुखको मिठो मिठै हुन्छ हैन तर के त शरीरलाई चाहिँ दुःख दिन्छ है पछिका कुराहरु हैन अब यो चाहिँ के त तर लाइफस्टाइल चाहिँ यो किसिमको अवस्थामा छ भन्न खोजेको अब संसार जसरी चल्यो भन्ने हामी त्यसरी नै चल्नुपर्छ भन्ने चाहिँ हैन अब हाम्रो आफ्नो चाहिँ भ्यू हुन्छ हैन त्यो अनुसारले चल्न सकिन्छ अब यो भयो अब बिचमा के रे अझ यो के रे बर्थडेको हैन बडी चाहिँ यो बर्थडेहरुको चाहिँ प्राय चाहिँ त्यस्तो के जति बेला पनि भनौं न अब अहिले त दिनकै ह्यापी बर्थडे भनिराखेको हुन्छ हैन बर्थडे हुने बित्तिकै अब हामी सानसानो हुँदाखेरि अब बर्थडे हुनेपछि के आमाले त्यही पकाइदिन्थ्यो नि आलु उसिनिदिन्थ्यो अन्डा उसिनिदिन्थ्यो ल अब टिका लगाइदिन्थ्यो ल तेरो बर्थडे यही हो भन्थ्यो हैन अब आजको दिनमा चाहिँ बर्थडे आउने नहुने अब केक खानै पर्ने केक ल्याउनै पर्ने हैन अब त्यो टाइपको देखिन्छ नि त कल्चर हैन भन्न खोजेको चाहिँ लाइफस्टाइल चाहिँ पहिला हेरिकन के भएको देखिन्छ चेन्ज हुँदै गएको देखिन्छ र इभन के त अघि हामीले भने त्यही डिनर टेबलमा चाहिँ के त बाहिरको खानेकुराहरू चाहिँ डिनर टेबलमा आइपुग्यो कि त्यो अवस्था देखिँदै गएको छ यो चाहिँ के छ टाइमको लिमिटेसन्स हो तर पनि अब त्यति हदसम्म विदेशै जतिको पनि अब भनौँ न अब कामको प्रकृति अनुसारले हुन्छ त्यो चाहिँ हैन नत्र भने चाहिँ अब आफ्नै घरमा खाएको चाहिँ राम्रो भन्छु है म चाहिँ हैन यो भइहाल्यो अर्को चेन्ज इन के त एटिट्युड हामीले हेर्ने हो भने Nepalese people used to have the spiritual thinking and that depends more get upon लग प्रायः जस्तो चाहिँ अब भाग्यमा अलि बढी विश्वास गर्ने त्यो किसिमको अवस्था देख्न सक्छौँ एन्ड घोस्ट हैन भूत प्रेतहरुमा चाहिँ त्यही सोची भनौँ न विश्वास गर्ने हैन बट द इम्प्याक्ट अफ द वेस्टर्न कल्चर पछिल्लो पटक वेस्टर्न कल्चरको इम्प्याक्टको आधारमा चाहिँ इन्टु द के त मेटेरियलिस्टिक के त पिपल पहिला भन्दा चाहिँ अब मेटेरियलिस्टिक भनेको अलि भौतिकवादी हुँदै गएको देखिन्छ भन्न खोजेको कि अब एक समय थियो त्यति बेला चाहिँ भाग्यमा बढी विश्वास गर्ने हैन अनि त्यो अनुसारले भगवानप्रति बढी विश्वास गर्ने अब घोस्टहरुमा चाहिँ अब डराउने त्यस्तो देखिन्थ्यो भने अब पछिल्लो पटक चाहिँ यो अलिकति चेन्ज हुँदै गएको देख्न सक्छौँ भन्न खोजेको है हेरौँ है अब द के त नेपाली पिपुल हेभ द बिकम मनी माइन्डेड है पहिला हेरिकन चाहिँ अलिक बढी के त मनी माइन्डेड हुँदै गएको देख्छौँ हामीले एन्ड मनी हेज बिन सिन एट द हाइएस्ट के त रेस्पेक्टफुल इन्टिटी अब अहिले पछिल्लो पटकको प्रब्लमै यही हो कि अलिक बढी नै के त भन्न चाहिँ नि अब भन्न अब कसले कसरी कमायो त्यसमा सरकार भएन कि पैसा भएपछि अब त्यो चाहिँ मान्य गुन्ने भयो कि होइन रेस्पेक्टफुल इन्टिटीको रूपमा अब एक समय थियो कति पढाएछ यति पढ्यो भनेपछि ओहो ल भन्ने हुन्थ्यो होइन अब त्यो किसिमको हुन्थ्यो भने अब पछिल्लो पटक हेर्ने हो भने अब जोसँग पैसा छ उसैसँग पावर छ भने जस्तो के अरे मनी हेज बिन सिन एज के त हाइएस्ट के त रेस्पेक्टफुल के त इन्टिटी भन्छ यानि कि पैसा भइसकिसकेपछि चाहिँ अब जस्तै अनपढ जस्तै भए पनि अब त्यही मान्छे चाहिँ ठुलो मान्छे हुने होइन त्यो किसिमको चाहिँ अवस्था चाहिँ के हुन्छ पछिल्लो पटक चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन भनेको त्यो अर्थमा भन्न खोजेको यानि कि अब एटिच्युडहरू हेराइहरू फरक हुँदै गयो भन्न खोजेको कि होइन कोसँग कति कति पैसा छ जो चाहिँ अब पैसा बढी खर्च गर्छ ऊ चाहिँ रेस्पेक्टफुल हुने भयो अब जसले चाहिँ अब भनौँ न छैन त उनीहरूलाई चाहिँ खासै त्यही भनौँ न भन्ने त्यो टाइपको देखिन्छ प्रायः मनी माइन्डेड हुँदै गएको हामीले देख्न सक्छौँ होइन दे अलवेज रन के त आफ्टर मनी यानि कि सबैजना चाहिँ के त अब त्यही पैसाकै पछि कुदिरहेको हामीले देख्न सक्छौँ दे डु नट बिलिभ अन के त घोस्ट एन्ड लक मज हुन्छ पहिला हेरिकन चाहिँ अब भूत प्रेत यी कुराहरूमा चाहिँ मान्छेले विश्वास गर्न छोडे भन्न खोजेको कि अब यो चाहिँ कस्तो भने अब पहिला पहिला भएको भए चाहिँ अब गाउँठाउँ हुन्थ्यो होइन अलि अनि तिम्रो चाहिँ भनौँ न अलि झाडीहरू हुन्थ्यो यता झाडीहरू हुन्थ्यो यताउता हुन्थ्यो त्यसले गर्दा भूतप्रेत आउँछ भन्थ्यो अब त सबै फाडिहाले होइन फाडेका छन् अब यतापट्टि भनौँ न तिम्रो चाहिँ सिधै के अरे भनौँ न सबै प्लटिङहरू गरेका छन् अनि अब त्यो गर्दाखेरि भूत पनि बस्ने पनि कहाँ होइन सबै त फाडिसक्यो होइन त्यस्तो देखिन्छ अब यसले गर्दाखेरि चाहिँ पहिला पहिला भएको भए चाहिँ अब त्यसरी अब भूतप्रेत लाग्यो भने चाहिँ अब पुगाउने अब झाँक्रीहरू लाउने भन्ने हुन्थ्यो भने अब आजको दिनमा प्रायः सबै अब हस्पिटल नै गइन्छ नि होइन अब त्यो भइसकिसकेपछि अब भनौँ न अब त्यो चिजहरू चाहिँ अब रिकभर भइसकेपछि अब बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले चाहिँ के गर्नु थाल्यो त भन्दाखेरि अब पछिल्लो पटक हेरिकन होइन अब जस्तो वेस्टर्न कल्चरहरूलाई चाहिँ अलिक बढी उ गर्न थालिसकेपछि बिस्तारै बिस्तारै के हुँदै गयो त भन्दाखेरि मान्छेहरूले मेटालिस्टिक अलिक बढी चाहिँ अब सामानहरू बढी भनौँ न उनीहरूले चाहिँ युज गर्न खोज्ने बढी सामानहरू चाहिँ कलेक्ट गर्न खोज्ने त्यो किसिमको अवस्था देखिन्छ भने एउटा कुरा अर्को भनेको चाहिँ अब प्रायः चाहिँ के त अब भनौँ न अब लग घोस्टहरूलाई भन्दा पनि बढी चाहिँ भनौँ न अब ती चिजहरूमा चाहिँ ट्रस्ट गर्न छोड्दै गयो किनकि मनी माइन्डेड भयो पैसा भइसकेपछि जसरी पनि जे पनि हुन्छ होइन जे पनि आउँछ भन्ने किसिमको चाहिँ अब भनौँ न बुझाइहरू होइन त्यो किसिमको एटिच्युड भन्न खोजेको क्या त्यो किसिमको चाहिँ के त एटिच्युडहरू चाहिँ हुँदै गएको देखिएको छ भन्न खोजेको एउटा अर्को के त जेन्डर इक्वालिटी वुमेन हेभ द स्पेसिफिक अकुपेसन लाइक के त ब्युटी पार्लर्स होइन अब पहिला हेरिकन चाहिँ मेल फिमेल होइन अब एक किसिमले चाहिँ अब समय थियो फिमेल भनेपछि चाहिँ वुमेनहरू चाहिँ प्रायः चाहिँ के त त्यही घरको चारदिवारमा चाहिँ बस्नुपर्ने अवस्था थियो भने फोरवालमा होइन तर पछिल्लो पटकको अवस्थामा चाहिँ त्यो किसिमको अवस्था देखिँदैन होइन अब वुमेनहरूलाई पनि के त अब उनीहरूले पनि त्यो अनुसारले जबहरू गरेर हामीले देख्न सक्छौँ मेनली चाहिँ ब्युटी पार्लरहरू भयो होइन बुटिकहरू भयो एयर होस्टेजमा त्यसमा अहिले के त अकुपेटेड भनौँ न यानि अकुपेसनहरू चाहिँ के त अगाडि हामीले देख्न सक्छौँ होइन द रेसियो अफ फिमेल इम्प्लोइज हेज बिन के त ग्रोइङ सिग्निफिकेन्टली पहिला हेरिकन चाहिँ के भन्छ फिमेल इम्प्लोइजहरू पनि
इन ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर, डिपार्टमेन्टल स्टोर होइन, इन्टरटेनमेन्ट बिजनेस, यिनीहरूमा चाहिँ के भएको देखिन्छ भन्दाखेरि अब वुमेनहरू चाहिँ बढी चाहिँ इन्भल्भमेन्ट यानि फिमेल इम्प्लोइजहरू चाहिँ के भन्छ इन्गेज भएको हामी यहाँ देख्न सक्छौँ। यानि कि त्यो चाहिँ राम्रो पक्ष हो, किनभने जेन्डर इक्वालिटी पहिलाको हेरिकन चाहिँ अब अझ बढी चाहिँ भनौँ न अब त्यही ओपन हुँदै गएको देख्न सक्छौँ। त्यो चाहिँ राम्रो पक्षको रूपमा हामीले बुझ्न सक्छौँ है त। अब यहाँ चाहिँ जति पनि हामी यहाँ छ, अब यो चाहिँ कस्तो भने अब हामीले के भन्छ अहिले इमर्जिङ सोसियो कल्चरल चेन्जेस इन के त नेपाल। अब नेपालमा चाहिँ पछिल्लो पटक देखिएको चेन्जेसहरू भनेको एउटा हामीले के भन्यौँ अर्बनाइजेसन कि सहरीकरण। अब पहिलाहरू बढी रहेको देख्न सक्छौँ होइन। पहिला चाहिँ हेरिकन चाहिँ पहिला एक समय थियो होइन बढ्यो नि अब हिमाल पाहाडबाट चाहिँ तराईतिर बसे सर्ने भन्ने हुन्थ्यो भने अब आजको दिनमा चाहिँ सहरी क्षेत्रमा चाहिँ बसोबास गर्नुपर्ने त्यो किसिमको चाहिँ देखिन्छ। अझ कति त अब फेरि अब गाउँबाट सहर आउने, अब सहर गएर चाहिँ फेरि के त विदेश जाने होइन, त्यस्तो टाइपको देखिन्छ पनि होइन। अब एउटा अब सिफ्ट इन के त वर्किङ कल्चर होइन, कल्चरहरू चाहिँ पहिला हेरिकन के हुँदै गएको त चेन्ज हुँदै गयो। मान्छेहरूले चाहिँ गाउँमा आफ्नो चाहिँ परपरोकारदेखिको काम होइन भन्दा पनि बाहिर विदेशै बरु जति दुःख गर्नुपर्ने बाहिर विदेशै जान्छु भन्ने किसिमको अवस्था देखिन्छ होइन। न्युक्लियर फ्यामिलीहरू जोइन्ट फ्यामिली हेरिकन न्युक्लियर फ्यामिलीहरू चाहिँ जुन किसिमको चाहिँ बन्दै गयो होइन, त्यसले गर्दा त्यसमा एट्र्याक्सन हुँदै गयो। अब प्रायः चाहिँ के त आफूमा चाहिँ भनौँ न सेल्फ डिपेन्डेन्ट हुँदै गइसकिसकेपछि अब जेनरली चाहिँ अब फ्यामिलीमा चाहिँ नबस्ने छुट्टै के त आफ्नो के त छुट्टै फ्यामिली बस्ने त्यस्तो टाइपको देखिन्छ। अब यसले गर्दा चाहिँ न्युक्लियर फ्यामिलीहरू चाहिँ बढी नै इन्क्रिज हुँदै गएको हामीले देख्न सक्छौँ भन्न खोजेको। अब फरेन इम्प्लोइमेन्ट अब सबै प्रायः के त आफ्नो देशमा चाहिँ रोजगारी कम भएको अवस्थामा चाहिँ विदेशै जाने होइन, विदेशमै दुःख गर्ने किसिमको चाहिँ कल्चरहरू डेभलप भयो होइन एउटा। अरू के त अब आफ्नो कल्चर हेरिकन चाहिँ अब वेस्टर्न कल्चरहरूलाई चाहिँ अलिक बढी नै हुन्छ। अरू पनि कल्चर छन्, अब त मुस्लिम कल्चरहरू पनि छन्, अब त्यतातिर भन्दा पनि बढी वेस्टर्न कल्चरहरूमा चाहिँ अलिक बढी नै हो, चाइनाभन्दा बढी नै अलिक के त अब बढी चाहिँ भएको जस्तो देखिन्छ होइन झट्टै हेर्दाखेरि खोजिएको। अर्को माइग्रेसनको केसमा चाहिँ अगाडि हामीले भनिहाल्यौँ प्रायः चाहिँ के त अब सिटी एरियामा चाहिँ आउन बस्न खोज्ने अफिसहरू फ्याक्ट्रीहरू होइन, त्यो अनुसारले इन्डस्ट्रिजहरू चाहिँ भनौँ न त्यसमा काम गर्न त्यो अनुसारले आउने भन्न खोजिएको होइन। अब इन्भेस्टमेन्टको केसमा हामीले हेर्ने हो भने पहिला गए सुनचाँदी यताउतामा लगानी गर्ने हुन्थ्यो भने आजको दिनमा हामीले हेर्ने हो भने चाहिँ अब त्यो जस्तो केसमा चाहिँ प्रायः चाहिँ मान्छेहरूले के त फिक्स डिपोजिटमा पैसा राख्ने, लकरमा चाहिँ अब भन्न अब आफ्नो बहुमूल्य सामानहरू राख्ने, त्यो अनुसारले के त सेयरहरूमा लगानी गर्ने होइन, अब डिभेन्चरहरूमा लगानी गर्ने त्यो किसिमको चाहिँ के देखिन्छ ट्रेन्डिङहरू देखिन्छ भन्न खोजेको। अर्को हामीले मोबाइल फोन होइन टेलिभिजन सेट बुझिहालिन्छ, फोनहरू बढी बोक्ने भयो होइन, टेलिभिजन सेटहरू घरमा चाहिँ नभएको नै भन्ने नै भएन होइन। अब एक समय थियो अब भनौँ न गाउँमा एकजनाको घरमा टिभी भयो पनि अब उनी सबैभन्दा चाहिँ ठुलो भन्ने हुन्थ्यो भने आजको दिनमा चाहिँ अब भनौँ न नर्मलै भइसक्यो। त्यसमा पनि अझै स्मार्ट टिभीहरू भयो होइन। एउटा अलिकति लाइफस्टाइल चाहिँ पहिला हेरिकन के भएको देखिन्छ चेन्ज हुँदै गएको देख्न सक्छौँ होइन। अब जुन किसिमको फुड हेबिटदेखि लिएर होइन अब जस्तो भनौँ न अब भिजिटिङहरू गर्ने यी सबै कुराहरू के त्यो चाहिँ के त लाइफस्टाइल नै के भएको देखिन्छ, फेसनका कुराहरू फुड हेबिट यी सबै कुराहरू भन्न खोजिएको। अनि चेन्ज इन के त एटिच्युड भनेको चाहिँ हामीले अगाडि भनिहाल्यौँ। अब यहाँ चाहिँ पछिल्लो पटक चाहिँ अलिक बढी मनी माइन्डेड भएको देख्न सक्छौँ। जति बढी जोसँग बढी पैसा छ उही नै ठुलो मान्छे भन्ने अवस्था देखिन्छ होइन एउटा। अब अर्को जेन्डर इक्वलिटी भनेपछि अब मेल फिमेलले मेल त जेनरली काम गरि नै राखेको, अब पछिल्लो पटक चाहिँ फिमेलहरू पनि त्यो अनुसारले विभिन्न उसहरूमा चाहिँ उनीहरू चाहिँ इन्भल्भमेन्ट भएर चाहिँ काम गरेको देख्न सक्छौँ। त्यसमध्ये हामीले ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर, डिपार्टमेन्टल स्टोरमा चाहिँ काम गरिरहेको छ। अब यो चाहिँ के त राम्रै मान्छौँ हामीले, यो चाहिँ के त जेन्डर इक्वलिटी चाहिँ हामीले भएको देख्न सक्छौँ भनेर भन्न खोजेको ठिक छ। अब यसलाई चाहिँ हामी के भन्यौँ त इमर्जिङ होइन, इमर्जिङ सोसियो कल्चरल चेन्ज के त नेपालमा चाहिँ पछिल्लो पटक देखेको चेन्जेसहरू चाहिँ यिनीहरू छन् है भन्न खोजेको। ल अब यसमा यति नै छ है त, हामीले कता युनिट 5 हामी सोसियो कल्चर इन्भाइरोमेन्टमा पढ्नुपर्ने टपिक्स यति नै हो होइन, योभन्दा बढी छैन भने चाहिँ अब हामीले सर के पढ्यौँ एकलट हेरौँ है त। पढेपछि हामीले पहिला पकाइ एकैछिन है यो भयो, मैले थोरै फेरि स्क्रिन सेयर गर्छु है त। हामीले यहाँ पढेका कुराहरू र त्यसपछि हाम्रो अब सिलेबसमा के छ त्यसलाई एकलट सर्ट हामीले सब एकचोटि रिभिजन गर्छौँ, त्यसपछि सर्ट हामीले बुझिहाल्छौँ है त। भनेपछि अब फर्स्टमा हामीले के पढ्यौँ अरे, हामीले भने चाहिँ फर्स्टमा कन्सेप्ट पढ्यौँ है, कन्सेप्ट अफ के त सोसियो कल्चर इन्भाइरोमेन्ट फर्स्टमा त्यो पढ्यौँ होइन। त्यसको लगतै हामीले कम्पोनेन्ट्स अफ सोसियो कल्चर इन्भाइरोमेन्ट भनेर चाहिँ ओभरअल सबैलाई बुझ्नुपर्छ है भनेर चाहिँ त्यो अनुसारले हामीले कति 12-13वटा पोइन्टहरू हामीले हेऱ्यौँ। त्यसको लगतै हामीले इम्प्याक्ट अफ सोसियो कल्चर इन्भाइरोमेन्ट टु बिजनेस भनेर त्यसको इम्प्याक्टहरू हेऱ्यौँ होइन। त्यसको लगतै कम्पोनेन्ट्स अफ के त नेप्ली सोसियो कल्चर इन्भाइरोमेन्ट भनेर एटिट्युड, भ्यालु, बिलिफ, रिलिजन, ल्याङ्ग्वेज हो, एजुकेसन, सोसियल इन्स्टिट्युसन होइन, क्लास स्ट्रक्चर यी सबै चिजहरू चाहिँ कम्पोनेन्ट्स अफ नेप्ली भइहाल्यो नि, सोसियल कल्चर इन्भाइरोमेन्ट भइहाल्यो। त्यसपछि फाइनली इमर्जिङ सोसियो कल्चरल चेन्जेस इन नेपाल भनेर हामीले यति टपिकहरू हामीले हेऱ्यौँ होइन युनिट 5मा ठिक छ। अब यसकै आधारमा चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि पनि के गर्नु पऱ्यो, अब सिलेबसमा अब जानुपर्ने हुन्छ। अब सिलेबसमा जाँदाखेरि हामी युनिट 5मा यहाँ थियौँ हामी, त्यसमा चाहिँ फर्स्टमा हामीले के त कन्सेप्ट अफ के त सोसियो कल्चर इन्भाइरोमेन्ट भनेर हामीले फर्स्टमा त्यो पढि नै हाल्यौँ होइन, कन्सेप्ट अफ सोसियो कल्चर इन्भाइरोमेन्ट त्यो पढ्यौँ ठिक छ। त्यसको लगतै कम्पोनेन्ट्स अफ
के त सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर एटिट्युड अफ पिपल टु वर्क, फ्यामिली सिस्टममा पनि जोइन्ट फ्यामिली, न्युक्लियर फ्यामिली, कास्ट सिस्टम, रिलिजन, एजुकेसन, म्यारिज, ह्याबिट, प्रिफरेन्सेस, ल्याङ्ग्वेज, ट्रेडिसन्स, बिजनेस इथिक्स, सोसियल ट्रेन्ड्स र के त सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर कम्पोनेन्ट्स अफ सोसियो कल्चरल इन्भाइरोमेन्ट त्यो पोइन्टहरू हामीले हेरिहाल्यौँ होइन एउटा। त्यसपछि इम्प्याक्ट अफ के त सोसियो कल्चरल इन्भाइरोमेन्ट टु बिजनेस भनेर फ्यामिली एन्ड एजुकेसनल इन्स्टिट्युसन्स, रिलिजन, वर्क फोर्स डाइभर्सिटी, कस्टम र सुपरस्टिसन्स भनेर हामीले केमा गऱ्यौँ त भन्दाखेरि एनालाइसिस अफ के त सरी इम्प्याक्ट होला नि, यो इम्प्याक्ट अफ होइन, यहाँ कहाँनिर चाहिँ इम्प्याक्ट अफ सोसियो कल्चरल इन्भाइरोमेन्ट टु बिजनेस भनेर यसको इम्प्याक्टहरू हामीले यहाँ पढ्यौँ। त्यसको लगतै हामी एनालाइसिस अफ के कम्पोनेन्ट एनालाइसिस अफ कम्पोनेन्ट्स अफ नेप्ली सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर चाहिँ हामीले के त एटिट्युड, अब यो चाहिँ के त भने बकैदा सिलेबसमै छ है। एटिट्युड भयो होइन, भ्यालु एन्ड बिलिभ्स, रिलिजन भयो, ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेज भयो, त्यसपछि गएर एजुकेसन, सोसियल इन्स्टिट्युसन्स, क्लास स्ट्रक्चर एन्ड के त बिजनेस कल्चर, यी सबै कुराहरू चाहिँ केमा पर्न आयो त एनालाइसिस अफ कम्पोनेन्ट्स अफ नेप्लिज होइन। नेप्लिज सोसियो कल्चरल इन्भाइरोमेन्टमा चाहिँ यो डब्लुएच2 भन्नुको अर्थ यसको अन्डरको पोइन्टहरू हो, यो सबैले हामीले त्यो अनुसारले हेरि नै हाल्यौँ होइन। त्यो अनुसारले डाटा पनि कतिपय टर्म्समा डाटा पनि हेऱ्यौँ होइन, त्यो अनुसारले यो टर्म्सहरूलाई चाहिँ हामी त्यो अनुसारले कभरेज भइहाल्यो। अनि फाइनली लास्टमा चाहिँ इमर्जिङ सोसियो कल्चरल चेन्जेस इन नेपाल भनेर हामीले अर्बनाइजेसन, सिफ्ट इन वर्किङ कल्चर, growth in nuclear family, foreign employment, sinking culture होइन, माइग्रेसन, इन्भेस्टमेन्ट, इन्टरनेट, मोबाइल फोन, टेलिभिजन सेट, सिफ्ट इन लाइफस्टाइल, चेन्ज इन एटिट्युड्स र फाइनली जेन्डर इक्वालिटी भनेर चाहिँ हामीले इमर्जिङ सोसियो कल्चरल चेन्ज इन नेपाल भनेर चाहिँ यी टपिकहरू हामीले यहाँ हेऱ्यौँ। भनेपछि हामीले युनिट 5मा पढ्नुपर्ने टपिक्सहरू यति नै हो होइन। त्यही टपिक्सहरू हामीले ओभरअल सबै कभरेज गरि नै हाल्यौँ, ठिक छ। अब त्यसको आधारमा युनिट 5मा यति नै छ, ठिक छ ल। अब यसमा केही छ कसैलाई सोध्नुपर्ने त्यस्तो केही नबुझेको जस्तो छ भने सोध होइन, अब नत्र भने चाहिँ अब हाम्रो भोलिको क्लास भइ नै हाल्छ। अब आजको दिनभरिमा चाहिँ तिमी ट्याक्क सोसियल कल्चर इन्भाइरोमेन्टको कन्सेप्ट, कम्पोनेन्ट्स होइन, इम्प्याक्ट होइन, त्यसपछि अब नेप्ली सोसियल कल्चर इन्भाइरोमेन्टको त्यो टर्म्सहरू, त्यसपछि गएर अनि यो फाइनली के त लास्टमा हामीले के भन्यौँ इमर्जिङ सोसियल कल्चरल चेन्जेस होइन। अब यी सबै कुराहरूलाई चाहिँ एकपल्ट आफ्नो तरिकाले पढ्नु, बुझेन भने चाहिँ मलाई भोलि फर्स्ट आवरमा पनि सोध्न सकिन्छ होइन। अब यसमा चाहिँ अब यसमा तत्काल कसैलाई के सोध्नु छ भने भन, नत्र भने चाहिँ म अब लगभग युनिट 6को चाहिँ आज अरू त भ्याउँदैन, सिलेबस चाहिँ म थोरै भनिदिन्छु अनि त्यसपछि फेरि युनिट 6 चाहिँ हामी कन्टिन्यू गर्छौँ, ठिक छ। यसमा बुझिन्छ होला नि, ठिक छ, बुझिन्छ बुझिँदैन युनिट 5मा, ठिक छ, बुझिन्छ बुझिन्छ नि है, थोरै सोधेँ मैले, ठिक छ, बुझिन्छ है, बुझिन्छ सर। ल ओके ल। यसमा पोइन्टहरू अलिक बढी छ होइन, पोइन्टहरू त यादै गर्नुपर्छ, अरू उपाय छैन है, पोइन्टहरू नै सम्झिनु पऱ्यो। नत्र भने त अब जेनरली अब हामीले पढेकै कुराहरू नर्मली हामी आफ्नो तरिकाले एक्सप्लेन गर्न सक्ने टाइपकै टपिकहरू छ, त्यति गाह्रो चाहिँ होइन है। एकचोटि ल ठिक छ, त्यसो भए एकचोटि सर त्यही पनि आजको दिनमा चाहिँ सर एकचोटि हेरिदियो सबै टपिकहरू होइन। अब लगभग हाम्रो जति पनि अब टपिकहरू छ त्यो हामीले कभरेज गरिहाल्यौँ, त्यो अनुसारले बुकमा पढिदिउँ। बुझिएन भने पनि भोलिको फर्स्ट आवरमा चाहिँ त्यो अनुसारले सोध्न पनि पाइयो है। ल युनिट 5 त्यही नै छ। त्यसपछि अब युनिट 6 छ है। अब युनिट 6मा चाहिँ हामीले सोसियल थोरै छ कि, त्यही भएर यो सानो टपिकहरू हामी सकाइहालौँ भन्न खोजेँ कि। यो 5 र 6 अब लगभग हामीले 6 लगभग सकेपछि चाहिँ म एउटा असाइनमेन्ट पनि दिन्छु है, असाइनमेन्ट दिन्छु, त्यो चाहिँ मलाई चाहिँ होइन न कम्प्लिट गरेर चाहिँ पठाउनु है। यो चाहिँ पहिला तर 6को पढ्दा पढ्दै बिचमा म दिन सक्छु ल, युनिट 6को है। अनि चाहिँ 5 र 6 हामी पढ्छौँ, त्यसपछि हामी मेजर टपिकहरू यहाँ रहन्छ कि युनिट 4 अलि यहाँ एक्टहरू मैले अलिक बढी छ यो पछि पढ्छौँ भनेको थिएँ नि मैले होइन। यहाँ हामी के त फर्केर जान्छौँ कि फेरि यहाँ युनिट 4 पढ्छौँ होइन, त्यसपछि गएर 7 र 8 पढ्छौँ। अनि अब यो प्रायः चाहिँ लगभग 7मा त लगभग हामी धेरै जस्तो त भिडियो नै हेर्छौँ होला है। अब विभिन्न यो नाप्टा, एपेक्स छ, एजेन्ट छ, सार्क छ, अब यो रिलेटेड भिडियोहरू छ मसँग, त्यो अनुसारले म भिडियोबाट पनि त्यो कुरा प्रेजेन्टेसन गर्छु, त्यो अनुसारले हेर्दै हामी बुझ्न खोज्छौँ है। 7 छ, अब यसमा चाहिँ अलिकति समय बढी लाग्ने भनेको चाहिँ यो रेगुलेटरी इन्भाइरोमेन्टको यो एक्टहरू छ, अलिकति बुझ्नु पनि पर्ने हुन्छ। त्यो अनुसार फेरि बुकमा यो बुकमा अलिक बढी पनि छ कि, बुकमा चाहिँ पोइन्टहरू अलिक बढी क्रिएट गरेको छ। जति सक्दो सकेसम्म चाहिँ हामी के त टर्म्सहरू चाहिँ यसमा चाहिँ कभरेज गर्न खोज्छौँ है। अब यो चाहिँ डिटेलमै जान्छौँ। अब 5 भइहाल्यो, 6 हामी एकलट चाहिँ अब भनौँ भोलिदेखि कन्टिन्यू गरिहाल्छौँ। अनि यो सकेपछि असाइनमेन्ट गर्छौँ, त्यसपछि 4मा जान्छौँ, 4 पछि अनि 7, 8मा त्यसरी आउँछौँ है त। भने चाहिँ अब हामीले पढ्ने भनेको युनिट 6 हो है। युनिट 6 हो। अब यसको चाहिँ पिडिएफ होइन, अनि त्यसपछि अब यसको स्लाइड चाहिँ म पठाइदिन्छु है। अब अहिले म त्यो ग्रुपमा राखिदिन्छु, अनि त्यो अनुसारले त्यहाँबाट बनाउन आफूले चाहिँ कलेक्ट गर्नु है। भने चाहिँ अब यहाँ पढ्ने भनेको चाहिँ हामीले सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर चाहिँ यसको कन्सेप्ट यहाँ डबल छ नि, भने चाहिँ हामीले फर्स्टमा कन्सेप्ट पढ्नुपर्ने छ। अनि के त सोसियल यानि कि सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस के हामीले के त एप्रोच र एरिया छ, 3टा टपिक पढ्नु छ कि। एउटा कन्सेप्ट पढ्नु छ, एउटा एप्रोच पढ्नु छ, त्यसपछि एरिया पढ्नु छ, त्यसपछि यहाँ फुल स्टप छ नि भनेपछि यो टुङ्गिन्छ, यहाँ यो टुङ्गिन्छ है।
त्यसपछि लगतै हामीले कर्पोरेट एकाउन्टेबिलिटी भनेर फेरि अर्को छुट्टै टपिक पढ्नु छ है, छुट्टै टपिक पढ्नु छ। त्यसपछि सोसियल अडिट भनेको छ, यहाँ डबल स्टो छ नि त, सोसियल अडिटको डबल स्टो भनेपछि अब सोसियल अडिटको कन्सेप्ट पढ्नु छ, मोडेल पढ्नु छ, प्रोसिजर पढ्नु छ। अनि त्यसपछि कन्ज्युमरिजम फेरि फरक है भने चाहिँ हामीले पहिला टपिकहरू कसरी बनेको छ त्यो बुझ्यो भने हामीलाई एकदम सजिलो हुन्छ है बुझ्न पढ्नलाई पछि है। अनि चाहिँ फर्स्ट हामीले के हो त सोसियल रेस्पोन्सिबिलिटी बिजनेस अफ द कन्सेप्ट अफ सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर सिएसआरको कुरा हामी गर्छौँ, त्यो कुराहरूको कन्सेप्ट पढ्छौँ, एप्रोच पढ्छौँ, एरिया पढ्छौँ, तिनवटा टपिक यहाँ पढ्छौँ। त्यसपछि कर्पोरेट एकाउन्टेबिलिटी छुट्टै एउटा यसको छुट्टै कन्सेप्ट मात्र पढ्छौँ। त्यसपछि सोसियल अडिट सुरु हुन्छ, सोसियल अडिटको डबल स्टो सुरु भयो, त्यहाँ कन्सेप्ट मोडल एन्ड प्रोसिडियर्स अब यति टपिकहरू चाहिँ सोसियल अडिटको अन्डरमा पढ्छौँ। र कन्ज्युमरिजमलाई फेरि के त छुट्टै त्यो अर्थ लाएर हामीले पढ्छौँ है। भनेपछि युनिट 6मा हामीले पढ्नुपर्ने टपिक यो छ। हामी धेरै समय पनि छैन, 3 लेक्चर आवर छ, 3टा क्लासमा चाहिँ लगभग यो सबै चिजहरू कभर गर्नुपर्छ। अब मैले प्रायः पढाउने बेलामा पनि त्यो अन्डरलाइन गरेर पढाउने कारणै त्यही हो कि अब किनभने अब टाइम पनि हामीले त अब 48 लेक्चर आवरमा सबै क्लासहरू सकाउने हो नि त। अब यहाँको हाम्रो अब बिस्तारै हामी गइराखेका छौँ, नत्र भने त अब कन्टिन्यू रेगुलरली हामी जाने हो भने त त्यो लगभग 4वटा क्लासमा चाहिँ कसै नि हो हामीले कम्प्लिट गर्नै पर्छ, नत्र भने ओभरअल कोर्स के त कभरेज नहुने हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ अन्त टाइम पनि हेर्छौँ, त्यसको आधारमा त्यहाँ बुकमा त अब धेरै नै हुन्छ, त्यसबाट पनि हामीले की सेन्टेन्सेसहरू जुन हाम्रो मेनली इम्पोर्टेन्ट हुन्छ, जसलाई चाहिँ हामी जसको थ्रुबाट चाहिँ हामीले सजिलै हामीले इजिली अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ, त्यो सेन्टेन्सेसहरूलाई बुझ्ने हो। त्यसकै आधारमा हामीले पछि एक्सप्रेस गर्ने हो नि त होइन, त्यो आधारले पढिरहेको हो नि त यो सबै कुराहरू। भनेपछि अब 6मा पनि हामीलाई 3टा क्लासमा चाहिँ हामीले कभरेज गर्ने हो यो होइन, 3टा क्लासमा चाहिँ कभरेज गर्नुपर्छ। त्यसको आधारमा यी टपिक्सहरू छन् होइन। यो टपिकहरू त अब हामी त्यो अनुसारले अब भनौँ न हामी भोलि त कहिलेलाई कन्टिन्यू गरि नै हाल्छौँ होइन। अब त्यो सँगसँगै अब यसको चाहिँ के त अब स्लाइड पनि छ है, स्लाइड पनि छ, स्लाइड पनि भनौँ न त्यो अनुसारले त्यहाँ म राखि नै दिइहाल्छु, त्यसलाई पनि एकलट हेर्नु, किनभने त्यसमा अब स्लाइडको त्यस्तो धेरै मैले भने डिटेल त होइन र पनि रिफरेन्सको रूपमा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ है। स्लाइडलाई पनि एकचोटि हेरिदेऊ। मैले थोरै स्लाइडलाई सेयर गर्न खोजेँ ल, थोरै एकैछिन है त। भनेपछि यो भयो ओके ल। अब यसमा पनि के भन्छ स्लाइड पनि छ है, स्लाइड पनि छ, त्यो अनुसारले स्लाइड पनि एकपल्ट हेरिदियो भने त्यो अनुसारले बुझ्न सजिलो हुन्छ भन्न खोजेको मात्र है। भनेपछि ओके ल है, स्लाइड पनि आइहाल्यो होइन। यहाँ युनिट 6को स्लाइड छ यहाँ। स्लाइडमा चाहिँ के त अब यो भइहाल्यो। त्यसपछि है अब त्यसको के त हामीले पढ्नुपर्ने के अब यो युनिटमा पढ्नुपर्ने टपिकहरू के छन् है। सोसियल अगाडि के कन्सेप्ट भयो, एप्रोच, एरिया, कर्पोरेट एकाउन्टेबिलिटीको सोसियल होइन, कर्पोरेट एकाउन्ट छुट्टै पढ्छ हामीले भनिहाल्यौँ। त्यसपछि सोसियल अडिट आउँछ, त्यसको कन्सेप्ट, मोडल, प्रोसिडियर, कन्ज्युमरिजम भनेर छुट्टै पढ्छौँ। भनेपछि अब फर्स्टमा चाहिँ कन्सेप्ट अफ सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर फर्स्टमा कन्सेप्ट छ है। त्यसपछि लगतै एप्रोच अब के त सोसियल रेस्पोन्सिबिलिटी भनेर चाहिँ यसमा अलिकति बढी बुझ्नु पनि छ कि अस्ट्रक्टिभ, डिफेन्सिभ, एकोमोडेटिङ र के त प्रोएक्टिभ एप्रोच भने चाहिँ अब यसलाई चाहिँ अलिकति डिटेलमा हामी यहाँ बुझ्छौँ भने है। यो टाइपको एप्रोच हामी एउटा पढ्नु छ। त्यसपछि अब यो सोसियल अब एउटा कुरा अहिले नै भनिहालेँ ल मैले, सोसियल रेस्पोन्सिबिलिटी भने चाहिँ हामी चाहिँ सोसाइटी मात्र भन्ने हुन्छ, तर त्यो मात्र भनेर बुझ्नु हुँदैन है। यहाँ चाहिँ हामी रेस्पोन्सिबिलिटी टुवार्ड्स द सेयर होल्डर, रेस्पोन्सिबिलिटी टुवार्ड्स द इम्प्लोइज, टुवार्ड्स के त कन्ज्युमर्स, टुवार्ड्स सोसाइटी, टुवार्ड्स नेसन भने चाहिँ सबैले हामीले सोसियल रेस्पोन्सिबिलिटी भनेर बुझ्छौँ। किनभने अब सेयर होल्डरले हामीलाई इन्भेस्ट गरिदिएको हुन्छ, त्यो अनुसारले अब सेयर होल्डरप्रति पनि हाम्रो आफ्नो किसिमको के हुन्छ रेस्पोन्सिबिलिटी हुन्छ। अब इम्प्लोइजलाई चाहिँ हामीले काम लगाइराखेका हुन्छौँ, उनीहरूप्रतिको पनि हाम्रो आफ्नो एउटा भनौँ न रेस्पोन्सिबिलिटी छ। कन्ज्युमर्स हुन्छ, उनीहरूले अब पे गर्छ, त्यो अनुसारले हाम्रो प्रोडक्ट पर्चेस गरेका हुन्छ, त्यो अनुसारले कन्ज्युमरप्रति पनि हाम्रो आफ्नो के हुन्छ रेस्पोन्सिबिलिटी हुन्छ। इभन सोसाइटीप्रति पनि रेस्पोन्स हुन्छ। र सँगसँगै अब ओभरअल के त कन्ट्रीप्रति पनि के हुन्छ हाम्रो रेस्पोन्स छ। यानि कि ओभरअल सबै टर्म्सहरूलाई चाहिँ हामीले के भन्नुपर्छ सोसियल रेस्पोन्सिबिलिटी भनेर बुझ्नुपर्छ। यहाँ सोसियल रेस्पोन्सिबिलिटी भन्नुको अर्थ कुनै एउटा सोसाइटी मात्र भन्ने भएन, यहाँ सबै अरू टर्म्सहरूलाई पनि हामीले एड गरेर बुझ्नुपर्छ। त्यो त हामी अब भोलि यसको कन्सेप्ट हेर्दै त्यो कुराहरू पनि बुझ्दै गइ नै हाल्छौँ। त्यसपछि कर्पोरेट एकाउन्टेबिलिटी भनेर अर्को भनौँ न टपिक यहाँ सुरु हुन्छ। अब यसमा चाहिँ यो कन्सेप्ट भनेर जब आउँछ नि, आइसकेपछि यसरी हामीलाई डेफिनेसन नै चाहिन्छ। त्यसमा पनि एकदम सजिलो होइन, छोटो होइन, जसलाई चाहिँ हामीले इक्जाममा चाहिँ लेख्न सक्ने टाइपको चाहिँ हामीले के त अब डेफिनेसनहरू पढ्यौँ भने चाहिँ अब त्यो लेख्दाखेरि चाहिँ राम्रो पनि मानिन्छ क्या। मैले पहिले भन्थेँ नि 1 प्याराग्राफ लेख्ने, सकेसम्म एउटा डेफिनेसन होइन, बढीमा 2टा नत्र एउटा डेफिनेसन लेख्ने, त्यो चाहिँ फाइनली कन्क्लुजन भनेर यसरी टुङ्गायो भने चाहिँ एउटा यो चाहिँ एउटा फर्मेटको रूपमा चाहिँ हामीले कन्सेप्ट हामी हेर्छौँ कि प्रायः चाहिँ। अर्को के त कन्सेप्ट अफ सोसियल अडिट भयो, फेरि भनेको भयो, डेफिनेसन भयो, कन्क्लुजन त्यसरी लेख्ने भन्न खोजेको होइन। त्यो अनुसारले सोसियल अडिट र के त अप्सनल अडिट बिचमा चाहिँ भएको डिफ्रेन्सेसहरू के छन् अब त्यो कुराहरू पनि हामी हेर्छौँ पनि। अहिले चाहिँ अब सिलेबसमा चाहिँ भनौँ न स्लाइडमा यहाँ छ, त्यहाँबाट पनि हेर्नु। एउटा यो चाहिँ मोडल मेथड्स अफ सोसियल अडिट भन्ने इन्भेन्टरी मोडल, कस्टिङ मोडल, प्रोग्राम मोडल, अब यो मोडलहरू के छन् त्यो कुराहरूले हामी अब टपिक वाइज हामी पुगि नै हाल्छौँ। प्रोसिजर अफ सोसियल अडिट भयो, त्यसपछि कन्सेप्ट अफ कन्ज्युमरिजम भनेर हामी यहाँ पढ्छौँ। त्यसपछि कन्ज्युमर राइट्स इन नेपाल, अब नेपालमा पछिल्लोबाट चाहिँ कन्ज्युमर राइट्सको रूपमा चाहिँ के रहेको छ है, कानुनमा त दिइएको होइन, त्यो कानुनमा त अब भएका चिजहरू चाहिँ के छन् त्यो कुराहरू चाहिँ हामी यहाँ
हेर्छौँ त्यसपछि फाइनली त्यति नै त टपिक भनेपछि हामीले ओभरअल युनिट 6 मा चाहिँ पढ्नुपर्ने टपिक भनेको अघि हामीले भने जस्तै यति नै छ है यति नै छ त्यो अनुसारको भनौँ न स्लाइड पनि छ म स्लाइड पनि त्यहाँ राखिदिइ दिन्छु अहिले मसँग जुन छ त्यो म पठाइ पनि दिन्छु सँगसँगै अर्को पिडिएफ जुन हामीले बुकको पिडिएफ छ त्यो पिडिएफ पनि लगभग म सेयर गरि नै हाल्छु त्यहाँ बाहिर राखिदिन्छु त्यो अनुसारले त्यसलाई कलेक्ट पनि गर्नु एकलट सबै हेर्दै पनि गर्नु अब अहिलेको टास्क भनेको त्यो युनिट 5 को एकलट सबै हेरिदिनु पर्यो त्यसमा केही कन्फ्युजन छ भने भोलिको फर्स्ट आवरमा मलाई सोध्न पाइयो त्यसपछि गएर चाहिँ अब ठिक छ होइन सर बुझिन्छ भन्ने भयो भने भोलिदेखि चाहिँ हामी के गर्छौँ युनिट 6 सोसियल रेस्पोन्सिबिलिटी अफ बिजनेस भनेर चाहिँ युनिट 6 चाहिँ हामी पढ्छौँ है त हुन्छ हुन्छ नि है ल त्यसो भए अब ल हामी आज यति नै गरौँ हुन्न आज यति गरौँ आजलाई यति गरौँ मैले अघि भने जस्तै 5 एकचोटि हेरिदियो अनि 6 चाहिँ भोलिदेखि चाहिँ हामी युनिट 6 पढ्छौँ म अहिले यसको फाइलहरू चाहिँ म पठाइदिन्छु अहिले बाहिर राखिदिन्छु है त